एउटा विशिष्ट अतिथिहरू आउने क्रम जारी रहेको हुनाले केही बेर भगवान्को पवित्र पावन नामहरूको उच्चारण गर्दैनौँ। र त्यसै गरी नेपाल सेवा केन्द्रका अध्यक्ष श्री देवी प्रसाद नेपाल ज्यू पनि यहाँ आउनुभएको छ। राधे कृष्णा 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे निम्बार्क जयन्तीको यस पावन अवसरमा आज हामी यस पवित्र क्षेत्र पशुपतिको पावन क्षेत्रमा बागमतीको तटमा सबै समुपस्थित भएका छौँ। र अब हाम्रा विद्वान गुरुहरू पनि मञ्चमा समासीन भइसक्नु भएको छ र अब हाम्रो कार्यक्रम विधिवत रूपमा प्रारम्भ हुन गइरहेको छ। सबभन्दा पहिला मङ्गलाचरणका लागि सुशीवासनका लागि यहाँ आध्यात्मिक केन्द्र जुन गौरीहाटमा एउटा स्थापना भएको छ संस्था त्यही संस्थामा बसेर अध्ययन गर्नुहुने विद्यार्थीहरू हुनुहुन्छ। अहिले केही बाहिर जानुभएको छ, दुईजना मात्रै मैले अगाडि देखिरहेको छु। अगाडि आएर सुशीवाचन गरेर आजको कार्यक्रमलाई शुभारम्भ गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हरि ओम मा स्वस्तिन इन्द्र वृद्धस्रवाः स्वस्तिन सतार्क्षो हरिजयमेः स्वस्तिनो बृहस्पतिर्दधातु मदरं कर्णेभिः श्रेणुयामदेव मदरं पश्येमाच्छाभिर्जतराः श्रीरङ्गै चतु वा गोसुतानो गृभ्यसि माहि देवाहितं जदायुः यो शान्तिरं परिगच्छतु शान्तिः पृथिवी शान्तिरापः शान्तिरोधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेहि ॐ शान्तिः शान्तिः ॐ शान्तिः। विद्वान् प्रखर भागवतका वक्ता भगवान्का परम प्रिय उपासक भगवान्का परम प्रिय भक्त आदरणीय
प्रात स्मरणीय सम्माननीय शास्त्रका उपासक सरस्वतीजीका प्रिय वरद हस्त प्राध्यापक गुरु दुर्गा प्रसाद दाहाललाई यस सभाको सभाध्यक्ष पदलाई अलङ्कृत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र त्यसपछि हाम्रो दीप प्रज्वलनको कार्यक्रम रहेको छ र दीप प्रज्वलनका लागि र निम्बार्क भगवानको फोटोमा तस्विरमा माल्यार्पण गरी र दीप प्रज्वलन गरी यस कार्यक्रमलाई अगाडि बढाइदिनु हुनका लागि आज यस कार्यक्रमका प्रमुख अतिथि ज्यादै ठुला दर्शन दर्शन शास्त्रका प्रकाण्ड विद्वान वेदान्त साहित्य जस्ता जति हाम्रा पूर्वीय दर्शनहरू छन् ती सबैमा अत्यन्त गहिरो दखल राख्नुहुने महान आचार्य हामी सबैका परम पूजनीय गुरु हरिशरण उपाध्याय यहाँ प्रमुख अतिथिको रूपमा विराजमान हुनुहुन्छ र गुरुलाई प्रमुख अतिथिको यो पद स्वीकार गरेर यो सभाको गौरवलाई बढाइदिनु हुनको लागि सर्वप्रथम हार्दिक अनुरोध गर्दछु। कृष्णा राधे श्यामा श्यामा राधे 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 कृष्णा राधे राधे श्यामा राधे श्यामा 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 राधे राधे राधा सर्वेश्वर भगवानको हरिशरण उपाध्याय गुरुजीलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्राध्यापक अत्यन्त विद्वान वेदादि शास्त्रका मर्मज्ञ विद्वान डाक्टर गुरु देवराज घिमिरेज्यूलाई यस मञ्चमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र सँगसँगै माला लगाएर स्वागत गरिदिनु हुनका लागि पनि म अनुरोध गर्दछु। त्यसै गरी कुलप्रसाद कोइराला प्राध्यापक डाक्टर पूर्व उपकुलपति उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु र काशीनाथ नेउपाने उहाँ पनि अत्यन्त विद्वान हुनुहुन्छ उहाँलाई पनि यस मञ्चमा आसन ग्रहण गरिदिएर यस कार्यक्रमको शोभा बढाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। प्राध्यापक वाल्मीकि विद्यापीठबाट आउनुभएको छ उहाँलाई पनि यस मञ्चको शोभा बढाइदिनु भएकोमा यहाँ आसन ग्रहण गरिदिएर हामीलाई कृतार्थ गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। भक्तवत्सल भगवानको र आसन ग्रहणको कार्यक्रम संक्षिप्त कार्यक्रम अब फेरि विद्वान गुरुहरू आउने क्रम जारी छ उहाँहरूलाई हामी आएपछि पुनः आसन ग्रहण गराउने नै छौँ। सबभन्दा पहिला यहाँ आउनुभएका गुरुहरूलाई र सारा सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई स्वागत गरी सम्मान गरिदिनु हुनका लागि म यस संस्थाका नवराज दाहाल जो यो कार्यक्रमका लागि निकै उहाँले प्रयास पनि गर्नुभएको थियो धेरै ठुलो उहाँको प्रयासले यो कार्यक्रम आज हामीले आयोजना गर्न सफल पनि भएका छौँ। राधे कृष्ण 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 राधे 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 श्याम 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 राधे राधे। आज हामी यस राधा सर्वसाधारण केन्द्रबाट श्री भक्तिमाचार्य भगवान्को 5151 जन्म जयन्ती मनाउन गइरहेका छौँ र यस राधा सर्वसाधारण केन्द्रको तत्वावधानमा आजको कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ र हाम्रो यस संस्थाबाट निमन्त्रणा गरेर विभिन्न विशिष्ट विद्वानहरू यहाँ आमन्त्रित हुनुभएको छ उहाँहरूलाई हामी यस संस्थाको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। त्यसमा अब म नाम मलाई धेरै याद पनि भएन अब सर्वप्रथम नेपालकै निम्बार्क सम्प्रदायका केन्द्र निम्बार्क सम्प्रदायमा ख्याति प्राप्त जसले 40 वर्ष वृन्दावनमा प्रत्यार्पण गर्नुभयो निम्बार्क दर्शनको पुस्तक लेख्नुभयो र हामीले नेपालमा कसैको एकजनाको मात्रै निम्बार्क दर्शनमा अथवा निम्बार्क सबको विद्वानमा नाम लिनुपर्दाखेरि प्राध्यापक श्री हर्ष उपाध्यायको नाम लिनुपर्छ। उहाँ गैँडाकोटमा
खास उहाँको वासस्थान गैँडाकोटमा रहेको छ, तर पनि हाम्रो यस संस्थाको निमन्त्रणालाई स्वीकार गरेर 89 वर्षको वृद्ध अवस्थामा पनि आज हाम्रो सामु उहाँ आइबसेको छ र आज यस संस्थाको प्रमुख अतिथि श्री उहाँ नै भइबक्सिन्छ। र यो राधा सर्वेश्वर आदि केन्द्र भन्ने जुन संस्था हामीले स्थापना गऱ्यौँ, यो चाहिँ नेमार सम्प्रदायका जगद्गुरु श्री राधा सर्वेश्वर देवाचार्य महाराजजीको सम्झनामा उहाँको नामबाट राधा सर्वेश्वर आदिले स्थापना गरिएको हो। र नेमार सम्प्रदायमा सबभन्दा विशिष्ट विद्वान हरिश्वर महाराजजी भएको नाताले पनि हामीलाई उहाँले प्रमुख अतिथिको आसनको लागि निवेदन गऱ्यौँ र उहाँ आइबसेको छ, उहाँको हामी हार्दिक स्वागत गर्दछौँ। त्यसै गरी अब यहाँ विशिष्ट विद्वानहरूलाई म मान्यता क्रमअनुसार सिरियली म स्वागत गर्नलाई चाहिँ अलि म असमर्थ भएँ, किनभने उहाँको विद्वताको मैले मापन गर्न सक्दिनँ, तर मैले मेरो नजरबाट मैले जे देख्दछु अगाडि त्यो अनुसार म उहाँहरूलाई चाहिँ स्वागत गर्दछु। यस संस्थाबाट हामी स्वागत गर्दछौँ। त्यसमा अब प्राध्यापक डाक्टर फुलप्रसाद कोइरालाजी हुनुहुन्छ, उहाँको हार्दिक हामी स्वागत गर्दछौँ। प्राध्यापक डाक्टर जीवराज पोखरेलजी हुनुहुन्छ, उहाँको हामी हार्दिक स्वागत गर्दछौँ। त्यसपछि प्राध्यापक नारायण दाहाल हुनुहुन्छ, उहाँको स्वागत गर्छौँ। प्राध्यापक डाक्टर काशीनाथ नेउपानेज्यू, त्यस्तै नेपालका विशिष्ट साहित्यकार प्राज्ञ श्री मुकुन्द शरण उपाध्यायजी हुनुहुन्छ, उहाँको हामी हार्दिक स्वागत गर्दछौँ। मैले फेरि अझै त्यो सिरियलीमा नाम छुट्याएँ, नेपालकै प्रकाण्ड विद्वान हाम्रो आजको विशिष्ट अतिथि प्राध्यापक डाक्टर दिलराज घिमिरेज्यू, उहाँको पनि हामी हार्दिक स्वागत गर्दछौँ। त्यस्तै अब निमार दर्शन केन्द्र गैँडाकोटका अध्यक्ष श्री कृष्णसर लम्सालज्यू, उहाँको हार्दिक स्वागत गर्दछौँ। र अर्को निमार सम्प्रदायका विद्वान हुनुहुन्छ नारायण सेवाकोटीज्यू, उहाँ सवारी भएको छ, उहाँको हार्दिक स्वागत गर्दछौँ। र भर्खरै आइबसेको छ हाम्रा पूर्व रेक्टर नेपाल संस्कृत विश्वविद्यालयका तथा प्रचण्ड निमार सम्प्रदायका विद्वान माधव शर्मा उपाध्यायज्यू, उहाँ पनि भर्खरै आइबसेको छ, उहाँको हार्दिक स्वागत गर्दछौँ। र साथै यहाँ उपस्थित हुनुभएका मातृवृन्द पितृवृन्द तथा दाजुभाइ दिदीबहिनीहरू समेत आज जुन यो कार्यक्रमको शोभा बढाउन नै उपस्थित हुनुभएको छ, उहाँलाई पनि यस संस्थाको तर्फबाट हामी हार्दिक स्वागत गर्दछौँ। र म एउटा सानो निवेदन गर्न चाहन्छु, यो निमार सम्प्रदायको जुन पीठाधीश्वर राधा सर्वेश्वर देवाचार्यले भइबक्सिन्थ्यो, 3 वर्ष अगाडि उहाँले यो शरीर छोडिबक्स्यो, गोलकधाम गइबक्स्यो, तर उहाँ निमार सम्प्रदायको जगद्गुरु मात्रै नभएर नेपाल भारतकै ख्याति प्राप्त एउटा चाहिँ विशिष्ट विद्वान भइबक्सिन्थ्यो, सन्त महात्मा भइबक्सिन्थ्यो। उहाँकै सम्झनामा हामीले संस्था स्थापना गऱ्यौँ र आज हामी सर्वप्रथम यो कार्यक्रममा उहाँलाई स्मरण गर्न चाहन्छौँ, उहाँको सम्झना गर्दछौँ, उहाँप्रति हामी आभार व्यक्त गर्दछौँ, उहाँप्रति हामी नमन गर्दछौँ। र साथै यो संस्था स्थापना गर्नमा धेरै परिश्रम गर्नुहुने हाम्रा परम श्रद्धेय मित्र हुनुहुन्थ्यो दुर्गा मिश्र, दुर्गा चरणजी, उहाँ पनि करिब 15 महिना अगाडि गोलकधाम जानुभयो, तर पनि हामीले चाहिँ जो बाँकी हामी रहेका छौँ त्यसले हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ। र अब म आजको कार्यक्रम सञ्चालनमा हाम्रो संलग्न रहनुभएका भागवतका वक्ता हुनुहुन्छ आचार्य श्री द्रोण सुवेदीज्यू, उहाँले कार्यक्रममा सञ्चालन गर्नुहुनेछ। र सम्पूर्ण उपस्थितहरूलाई म पुनः स्वागत यस संस्थाको तर्फबाट स्वागत गर्दै म आफ्नो 2 शब्द यहीँ बिट मार्दछु। जय श्री राधे। भगवान्का अनन्य उपासक नारायण शिवाकोटी हाम्रो अगाडि आउनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत अभिनन्दन गर्दछौँ र आसन ग्रहणका लागि पनि हार्दिक अनुरोध गर्दछौँ। र त्यसै गरी व्याकरणका अत्यन्त प्रकाण्ड विद्वान, वाक्य पदियम जस्ता ग्रन्थहरूका पनि अत्यन्त चिन्तक विद्वान गुरु प्राध्यापक डाक्टर माधव शरण उपाध्याय वाग्ले गुरुज्यू, अत्यन्त पूजनीय गुरुज्यू, आचार निष्ठ श्रोत्रिय ब्रह्मनिष्ठ, यो उपाधि दिँदाखेरि फरक पर्दैन, कृष्णनिष्ठ ब्रह्मनिष्ठ एउटै हो, उहाँ आउनुभएको छ। गुरुजीलाई हार्दिक स्वागत अभिनन्दन गर्दछौँ र आसन ग्रहणका लागि पनि हार्दिक अनुरोध गर्दछु। सबभन्दा पहिला म वक्तव्यका लागि प्राध्यापक उद्धव सिग्देलज्यू
ज्यादै निष्ठा पनि राख्नुहुन्छ, श्रद्धा पनि राख्नुहुन्छ यस दर्शनप्रति, र यस विषयमा केही कुरा राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। 5151 लिम्बारको जयन्तीको पावन अवसरमा आज जुन मञ्चासीन विद्वानहरू देखिरहेको छु, उहाँहरूका मुखारविन्दबाट पक्कै पनि हामीले लिम्बारको दर्शनको बारेमा जानकारी प्राप्त गर्ने नै छौँ। र मैले सुरुमा केही कन्फ्युजनका विषयहरूलाई चाहिँ यहाँ राख्छु, र त्यसको म आफूले कुरा राख्नुभन्दा पनि मेरा केही जिज्ञासाहरू छन्, त्यो जिज्ञासाहरू राख्छु र क्रमिक रूपमा चाहिँ त्यसको पक्कै पनि उत्तर आउनेछ। र यस आजका 5151 लिम्बारको जयन्तीको यस भव्य विद्युत समारोहका सभाध्यक्ष आदरणीय हरिशरण उपाध्यायज्यू, विशिष्ट अतिथिहरू, अध्यक्ष आदरणीय दुर्गा दाहालज्यू, कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक हरिशरण उपाध्यायज्यू जो आजको यस कार्यक्रमका केन्द्र हुनुहुन्छ, वेदान्त दर्शनका विद्वान, यसका साथै निम्बार्क दर्शनका अहिलेसम्म मैले पढेका कृतिहरूमा मलाई लाग्छ निम्बार्कको दर्शनको बारेमा उहाँका नै बेसी मैले पाएको छु र त्यसलाई अध्ययन गर्ने मौका पनि पाएको छु, तर कति बुझे बुझिने त्यो फरक कुरा हुन्। त्यस्तै गएर देवराज गुरुज्यू विशिष्ट अतिथि प्राध्यापक डाक्टर कुलप्रसाद कोइराला, विशिष्ट अतिथिज्यू प्राध्यापक डाक्टर काशीनाथ न्यौपाने आदरणीय गुरु, उहाँ चाहिँ पूर्वीय दर्शनको एकमात्र विश्वविद्यालय नेपाल संस्कृत विश्वविद्यालयको अनुसन्धानको पाटो, पूर्वीय दर्शनको अनुसन्धान पाटोको लिड गरिरहनु भएको छ, त्यसको नेतृत्व गरिरहनु भएको छ। यसै गरी आदरणीय माधव गुरुज्यू पूर्वीय दर्शन मात्र नभई नेपालका महान वैज्ञानिक नास्टका पूर्व उपकुलपति प्राध्यापक डाक्टर जीवराज पोखरेलज्यू, र उहाँ वैज्ञानिकका साथसाथै पूर्वीय दर्शनका ज्ञाता पनि मानिनुहुन्छ, उहाँले दुईवटा विधालाई सँगसँगै लिएर पनि हिँड्नुभएको छ। यसै गरेर निम्बार्क दर्शन केन्द्रका अध्यक्षज्यू र मञ्चासीन आदरणीय गुरुहरू र त्यसपछि उपस्थित आदरणीय विद्वत दिदीबहिनी दाजुभाइहरू, सर्वप्रथम म पूर्वीय दर्शनको बारेमा त्यति ज्ञान छैन, तर रुचि राख्छु, केही कुराहरू अध्ययन गर्छु, र मेरो विषयको विधा भनेको समाज विज्ञान हो, र म आफूले समाज विज्ञानमा बुझेका कुराहरू र पूर्वीय दर्शनको त्यसको लिङ्क र त्यसपछि गएर पाश्चात्य दर्शनसँग पूर्वीय दर्शनको केही जोडावहरू केही समन्वयहरूको बारेमा संक्षेपमा केही कुराहरू राख्छु र मेरा केही जिज्ञासाहरू राख्छु। र मैले लिखित इतिहासको आधारमा नेपालको 4000 वर्षको छ भन्ने पढेको पनि सुनेको पनि, र त्यसपछि गएर आज जुन दर्शनको बारेमा हामी कुरा गर्दैछौँ 5151, र म आज जुन भूमिमा उभिएर कुरा गरिरहेको छु, मेरो बुझाइ के हो त भन्दा यो शैवको भूमि हो, यो शाक्तको भूमि हो, र यो शैवको भूमिमा शैवको आफ्नो दर्शन छ, र वेदबाट हामीले आउँदै गर्दा दुईवटा चाहिँ हाँगामा चाहिँ दर्शन गएको चाहिँ देखिन्छ, एकातर्फ शैव दर्शन, अर्कोतर्फ वैष्णव दर्शन, दुईवटा दर्शन छन्, र वैष्णव दर्शनका नि विभिन्न सम्प्रदायहरू छन्, त्यसको बारेमा पक्कै पनि गुरुहरूबाट आउने नै छ। र म यो समाज विज्ञानमा एउटा कुरा हामीलाई चाहिँ भनिन्छ, सिकाइन्छ, मानव सबै एउटै हो, मानवता नै सबै कुरा हो, त्यसमा त्यो मानवतामा विभेद किन भएको छ,
र दुईटै दर्शनहरूलाई हेर्दाखेरि त्यो मानवताको विभेदलाई कसले समावेश अथवा त्यसलाई चाहिँ कसले अन्त्य गर्ने प्रयत्न गरेको छ भन्ने केही जिज्ञासाहरू राखेर र केही अध्ययन अनुसन्धानहरू गर्दाखेरि हामी जुन भूमिमा छौँ त्यो भूमि शैवको भूमि हो। शैवको भूमिमा अथवा शैव सिभिलाइजेसनमा शैव दर्शनमा आजका किराँतीहरूदेखि लिएर चाहिँ खसारेहरू र नेपालको चाहिँ जुन यो मध्य र माथिल्लो भाग छ हिमाली यो भेगलाई चाहिँ समन्वय गरेर एक सूत्रमा चाहिँ शैव दर्शनले बाँधेर राखेको पाइन्छ र हामीले त्यो अध्ययन अनुसन्धान र विभिन्न शास्त्रहरूबाट त्यो कुराहरू पाएका छौँ। भनेपछि वैष्णव दर्शनले चाहिँ यो भारतवर्षको विशेष गरेर हामी सतही अथवा चाहिँ तल्लो भूमि जहाँ हामी आज मधेश पनि भन्छौँ र दक्षिण भारतदेखि लिएर चाहिँ यो क्षेत्रको चाहिँ प्रभाव यसमा चाहिँ देखिन्छ भने अब हामीले यो दुईवटा दर्शनको समन्वय गरेर वास्तवमा मानवतालाई चाहिँ कसरी चाहिँ प्रवर्धन गर्न सकिन्छ त्यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र आज विश्व सभ्यताको लडाइँमा उत्रिएको छ र यो 21औँ शताब्दी जागरणको शताब्दी हो र हामीले कुन दर्शनमा बसेर चाहिँ जागरण गर्ने हो भन्ने कुराहरूमा पक्कै पनि आज हामी निम्बार्क दर्शनलाई मूल मानेर त्यो जागरण अभियानमा गइरहेका छौँ जसले भोलिको विश्व शान्तिलाई चाहिँ यसले प्रवर्धन गर्न सकोस्। एउटा यो दृष्टिकोण देखिएको छ भने अर्को दृष्टिकोण के हो त भनौँ भन्दाखेरि शैव दर्शन पनि सँगसँगै लिएर गइयो भने पक्कै पनि समाजमा भएका जति पनि चाहिँ विकृति विसङ्गति र विभेदहरू छन् तिनलाई अन्त्य गर्दै मानवताको जुन मूल्य छ त्यो मूल्य पद्धतिलाई अगाडि लिएर जान सकिन्छ भन्ने सँगसँगै त्यो मान्यता पनि रहेको र यो समन्वयवादी आज द्वैताद्वैतको पनि कुरा हुन्छ। द्वैताद्वैतमा चाहिँ द्वैताद्वैत भन्ने बित्तिकै मैले आफूले बुझेकोमा समन्वयवादी दर्शन भएकोले चाहिँ यसले सबै दर्शनहरूलाई समन्वय गरेर हाम्रो सन्दर्भमा र यो भारतवर्षको सन्दर्भमा चाहिँ यसले एउटा महत्त्वपूर्ण विश्व शान्तिको लागि चाहिँ र विश्व जागरणको लागि चाहिँ कार्य गरोस् र यो श्री राधा सर्वेश्वर अध्यात्म केन्द्रले जुन यो एउटा अभूतपूर्व मेरा लागि त अकल्पनीय यो विद्वानहरूलाई आज यहाँ राखेर एकै ठाउँमा राखेर उहाँहरूको कुरा सुन्ने जुन मौका दिएको छ मेरो बोल्नेभन्दा पनि आज सुन्ने नै हो र म सुन्नको लागि चाहिँ आदरणीय गुरुवरहरूबाट लालायत छु र यति भन्दै समय आज निकै नै महत्त्वपूर्ण छ। आज मैले 5 मिनट लिनुभन्दा पनि 5 मिनट गुरुवरहरूकै मुखारविन्दबाट सुन्न पाइयो भने पक्कै पनि चाहिँ त्यसले हामीलाई एउटा मार्गनिर्देशन गर्नेछ र हामी जस्तो भर्खर समाज विज्ञानमा पूर्वीय दर्शनमा पाश्चात्य दर्शनमा तिनीहरूकै दर्शनमा सँगसँगै चाहिँ काम गर्नेहरूको लागि चाहिँ यो एउटा कोसे ढुङ्गा साबित हुन्छ भन्ने विश्वास व्यक्त गर्दछु र आयोजकलाई आफ्नो केही कुराहरू राख्ने मौका दिनुभएकोमा धन्यवाद दिन्छु। धन्यवाद। जय श्री राधे। र दर्शनको ग्रन्थहरू पनि हामीसँग पर्याप्त मात्रामा छन् त्यसैले हामी एउटा तर्कमा पनि प्रमाणमा पनि सबै कुरामा अगाडि छौँ। अब त्यसपछि प्राध्यापक महान विद्वान साहित्यका लेखक नेपालका सरस कविताका रचयिता रचनाकार मुकुन्द शरण उपाध्याय गुरुलाई निम्बार्क दर्शनका विषयमा र निम्बार्क भगवानका विषयमा आचार्य निम्बार्कका विषयमा केही कुरा हामीहरू समक्ष राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। गुरुजी आजका आदरणीय यस कार्यक्रमका सभापति तथा आज यस कार्यक्रमका प्रमुख अतिथि आचार्य हरिशरण उपाध्यायजी महाराज यहाँ उपस्थित विशिष्ट विद्वानहरू जसको पूर्व वक्ताहरूबाट बडो राम्रोसँग शुभनाम लिनुको साथै परिचयहरू भइसकेको पनि छ। म समयलाई धेरै अपव्यय नहोस् भन्ने भावनाले सबै आदरणीय गुरुहरू जो मञ्चमा आसीन हुनुहुन्छ उहाँहरूलाई अभिवादन गर्दै र श्रोताको पङ्क्तिमा रहनुभएका सम्पूर्ण भक्तजनहरू विद्वानहरू पत्रकारहरू सबैलाई अभिवादन नमस्कार गर्दै
दुई चार शब्द मात्र म किनकि यहाँ धेरै विद्वान हुनुहुन्छ र धेरै जान्ने विद्वानहरूको कुरा सुन्न पर्ने दिन छ। त्यसो भएको हुनाले मैले छोटकरीमा केही निवेदन गर्छु। मलाई के लागिरहेको छ भने हाम्रो पूर्वीय दर्शनमा धेरै ठुला ठुला दार्शनिकहरू भए, भास्कराचार्य भए, निम्बार्क आचार्य, शङ्कराचार्य, रामानुजाचार्य, मध्वाचार्य, वल्लभाचार्य, विभिन्न विद्वानहरू हुनुभयो। सरदर्शनका हिसाबले अर्का विभिन्न आचार्यहरू हुनुहुन्छ। यति धेरै आचार्यहरू हुनुहुन्छ, त्यो हाम्रो सम्पदा अत्यन्त सम्पन्न छ, त्यो सम्पन्नताको प्रतीक हो। अब तर केही आचार्यहरू, यी आचार्यहरूमध्येमा सबै आचार्यहरूको उदय के का लागि भएको मैले अध्ययन गरेको छु। यो पूर्वीय दर्शनको यो आस्तिक पक्षमा के देखेको छु भने सबैले वैदिकताको महत्त्व बताउने, हाम्रो सनातन धर्मको रक्षा गर्ने, कसरी यो चाहिँ सनातन धर्म सदा सर्वदा सबैको हितकारी धर्मको रूपमा स्थापित भइरहन सक्छ र यसलाई कसैले नोक्सान गर्न सक्दैनन् त्यस्तो बनाउने उद्देश्यले सबै आचार्य आउनुभएको। एकैचोटि सबै आचार्य जन्मनु पर्दैन, जन्मनु भएको पनि छैन। आचार्यहरू समयको आवश्यकतामा एउटा आचार्य आउनुहुन्छ, उहाँले केही त्यतिखेरका समस्याको समाधान गर्नुहुन्छ अनि जानुहुन्छ, अनि अर्को आचार्य आउनुहुन्छ, त्यतिखेर केही नयाँ समस्या आएका छन् तिनको समाधान गर्नुहुन्छ अनि जानुहुन्छ। यो क्रम चलेको छ र यो क्रम अहिले पनि चलिरहेको होला, यो भोलि थाहा पाइन्छ। तर केही आचार्य साझा हुन सक्नुभएको छ, केही आचार्य सीमित मान्छेका मात्रै देखिनुभएको छ। यो सीमितता समाप्त गर्ने काम हामी सबैले मिलेर गर्नु छ भन्नाले निम्बार्काचार्य जयन्तीका दिन निम्बार्काचार्य सम्प्रदायमा लागेका मान्छेले आयोजना गर्ने, निम्बार्क सम्प्रदायमा लागेका मानिसहरूले सुन्ने, निम्बार्क सम्प्रदायका मानिसहरूले प्रचार गर्ने, बाँकी चाहिने त्यसमा त्यो हाम्रो काम होइन, उनीहरूको काम हो भन्ने ठान्ने अवस्था छ। तर मलाई के लाग्छ भने सबै आचार्य हामी सबैका साझा हुन्, सबै आचार्यले लेखेका कुरा हामी सबैलाई जान्नका लागि लेखिएका हुन्। हामीले शङ्कराचार्य जयन्ती पनि मनाउनुपर्छ, रामानुजाचार्य जयन्ती पनि मनाउनुपर्छ, हामीले सबै आचार्यको अध्ययन पनि गर्नुपर्छ र समाजमा प्रचार गर्नुपर्छ, तब मात्र हामी बलिया हुन्छौँ। हामीले एउटा सानो साउरो कुरा लिएर हिँड्न थाल्यौँ भने हामी बलिया हुँदैनौँ। अहिले के समस्या छ भन्नुहोला भने यतिखेर सम्पूर्ण आचार्यले दिएका विचारहरूलाई पन्छाएर तिनलाई मान्ने हामी सनातन धर्मावलम्बीहरूलाई सीमित गराएर वा सिद्ध्याएर अर्कै संस्कृति यहाँ चाहिँ ल्याउनको लागि निकै ठुलो चलखेल चलिरहेको छ र हामी सबैको शक्ति यो सङ्कटका लागि हामी एक भएर त्यस किसिमको त्यसमा किन डराउनु पर्ने कारण छ त हाम्रो दर्शन कमजोर भएर होइन, हाम्रा ऋषिहरूको कमीले पनि होइन, हामी हाम्रा राजनेताहरू र अलि सम्पन्न शक्तिहरू बाहिरका यी दुई थरी लागेका छन् र ठुला शक्तिहरू लागेको अवस्थामा हामी सब एक भएर सामना गर्नुपर्छ। आज हामीले जुन निम्बार्क जयन्ती मनाइरहेका छौँ, निम्बार्क जयन्तीको एउटा सन्देश अहिले हाम्रा एकजना विद्वान बाबु उद्धवले द्वैताद्वैत अथवा समन्वय कसरी गर्ने, शैव भूमि र वैष्णव भूमिको कुरा के हो, यी प्रश्न उठाएर जानुभएको छ। बडो गहकिला कुरा उहाँले उठाउनु भएको छ र यसमा हामीले चिन्तन गर्ने बेला सबभन्दा टड्कारो युगको हिसाबले भन्यो भने यतिखेर हो, यतिखेर हामीले सोध्नुपर्ने बेला छ।
मलाई के लाग्छ भनेदेखि नेपाल शैव भूमि भनेर मात्रै पनि सीमित भूमि होइन, यो वैष्णव भूमि मात्र भनेर पनि होइन, यो शाक्त भूमि मात्र पनि होइन, यो सबै सनातन धर्मावलम्बीहरूको भूमि हो र मैले पढेको कुरा काम लाग्ने के कति छ, म अध्ययनशील छु, विद्यार्थी जस्तै छु, उमेरले चाहिँ अब जीवनको लीला चाहिँ सकिने दिन आउँदा पनि हामी विद्यार्थी नै हो, हामी पढ्दैछौँ। र त त्यसो भएको हुँदा एउटा मेरो अध्ययनले के भन्छ भने हेर्नुहोस्, यहाँ बसेका हामी सबैको मनमा त्यो कुरा आउन आवश्यक देखेको पनि छु, त्यो के छ भन्नुहोला भने यो वैदिक सनातन धर्म अथवा हामी अचेल यसलाई हिन्दू धर्म पनि भन्छौँ, यो हिन्दू धर्म यसको उत्पत्तिको बारेमा मेरो धारणा है, मैले पढेको विषयबाट प्राप्त भएको मलाई थाहा भएको सानो जानकारी त्यो के हो त भनेदेखि हामी सबैको ध्यान जानुपर्छ त्यसमा, यो सनातन धर्म भन्नुहोस् अथवा वैदिक धर्म भन्नुहोस् अथवा हिन्दू धर्म भन्नुहोस्, यसको उत्पत्ति यही हिमवत् खण्डमा भएको हो, यो यही उत्पन्न भएको हो, शैव धर्म वैष्णव धर्म अथवा शाक्त धर्म यो यहीँ उत्पन्न भएको हो, र अहिलेको भाइ हाम्रो के अरे प्राध्यापक विद्वान बाबु उद्धवजीको प्रश्नको एउटा समाधान मैले भन्न पनि मन लागेको हो, किनभने मेरो हाम्रो गोलुकधाम पुगिसकेका खेमराजीलाई सम्झेँ, अहिले खेमराज केशव शरण महाराज हुनुहुन्थ्यो, उहाँले यो पशुपतिको राष्ट्र भनेर चाहिँ प्रवचन एउटा कार्यक्रममा दिनुभयो, म पनि त्यहीँ थिएँ, मैले त्यहाँ त्यो कार्यक्रममा मैले केही भनिनँ, तर पछि उहाँ र मेरो बिचमा प्रसङ्ग चल्यो, संवाद चल्यो, यो पशुपति राष्ट्र मात्र नभन्ने गरौँ, किनभने पशुपत राष्ट्र पनि हो, यो मुक्ति क्षेत्र पनि हो, मुक्तिनाथको भूमि पनि यही हो, पशुपतिको भूमि पनि यही हो, महाकालीको भूमि पनि यही हो, यो चाहिँ सम्पूर्ण देवी देवता पञ्चायन देवता भन्छौँ नि हामी, सबै देवी देवताको भूमि हो, किनभने यो हिन्दू धर्मको उदय भूमि हो, वेदको उदय भूमि हो, यो वैदिक ऋषिहरूले वेदको प्रणयन अथवा ब्रह्माजीबाट वेद अध्ययन इत्यादिका जे जति हामी पौराणिक अथवा अन्य शास्त्रीय अध्ययन गर्छौँ त्यो यही भूमिमा भएको हो, यो हामीले बिर्सिसकेका छौँ, हामीमै के भावना छ भने यो हिन्दू धर्म भनेको उतापट्टिको इन्डियातिर जन्मिएको होला, त्यहाँबाट आएको होला भन्ठान्या छौँ हामी मध्येमै है कि, र हामीले चाहिँ नि उताकाले खुसी भएका छन्, उताकाले के हो हामीलाई सबै यहीँ दियो हो तिमीहरूले भने छन् है कि, हामी उनीहरूलाई सम्पूर्णपट्टि लागेका छौँ, हामी अलिकति केही मानिसहरू भन्छौँ नि के अरे लुम्बिनी चाहिँ त हाम्रो हो भन्न थालेका छौँ, बुझ्यौँ अलिकति थोरै बुझ्यौँ, तर वशिष्ठ ऋषि हाम्रा हुन् भनेर कोही भन्दैन, महर्षि वेदव्यासले महाभारत लेखेको नेपालमै हो भनेर हामी कोही भन्दैनौँ है कि, वाल्मीकिले रामायण लेखेको आदिको आदि महाकाव्य भनिन्छ रामायणलाई, त्यो लेखिएको यहीँ हो, वाल्मीकि यहीँका हुन्, हामी कोही भन्दैनौँ, ती उताका होलान् भन्छन् है कि, मैले एउटै सभामा भनेको छु महाकवि लक्ष्मीप्रसाद देवकोटाले मुनामदन लेख्नुभयो, मुनामदनमा यदि इन्डियामा राम्रो चाहिँ सिनेमा फिल्म बनेको भए आहा हाम्रा महाकविले लेखेको चाहिँ सिनेमा बन्यो भनेर हामी गदगद हुने थियौँ, किन लक्ष्मीप्रसाद देवकोटा हाम्रा हुन् भन्ने हामीले थाहा पायौँ, तर हाम्रा वेदव्यासले लेखेको महाभारतमा उहाँ इन्डियामा महाभारत भन्ने हिन्दी फिल्म बन्यो हामी खुसी नै भएनौँ, हामीले के भन्यौँ भने इन्डियाको एउटा फिल्म आएको छ भनेर चाहिँ हेर्न त खुब रमायौँ, तर हामीले आहा हाम्रो सिनेमा हाम्रा महाकवि वेदव्यासले लेखेको सिनेमा बनाए है यिनीहरूले, हाम्रो सरकारले के गर्न पर्थ्यो भने थ्याङ्क यू भन्न पर्थ्यो, हाम्रा चाहिँ महाकविले लेखेको के अरे महाकाव्यमा तपाईँहरूले
महाभारत त्यति राम्रो फिल्म बनाइदिनु भयो, हामी आभारी छौँ भन्नु पर्थ्यो। हामीले भनेनौँ किनकि हामीलाई त्यो चेतना नै भएन। हाम्रा पण्डितहरूले, हाम्रा विद्वानहरूले त्यो चेतना चाहिने दिन पनि सकिएन। हामी सबैको कमजोरी भएको हो। हाम्रा वाल्मीकिले लेखेको रामायणमा उहाँकाले रामायण फिल्म बनाए, हामीले त्यतिखेर पनि धन्यवाद भन्न सक्नु पर्थ्यो, भनेनौँ हामीले। किनभने हामीलाई थाहै छैन, त्यो उतैको होला भन्ठान्यौँ हामीले। त त्यसो भएको हुनाले एउटा यो समस्या छ। अब यतातिर हामी के गर्दैछौँ, हाम्रा विद्वानहरूबाट हामी के भइरहेको छ भन्नु होला भने, हामी अनेक थरी नाटक गरेर कसरी पैसा जम्मा गर्न सकिन्छ भन्ने खेल खेलाचीहरू व्यापक रूपमा चलेका छन्, चिन्ता कम छ। त्यस्तो अवस्थामा हामी कसरी चाहिँ यो हिन्दू धर्मको, यो अहिले हाम्रो उद्धव बाबुले सोधेका प्रश्नहरूको जवाब दिने क्षमता हामीले कसरी विकास गर्न सकौँला? हामी के गर्छौँ भनेदेखि, अब हाम्रो शास्त्रमा अलिकति एक दुई ठाउँमा पुराणहरूमा मैले भेटेको कि लाखबत्तीकोसम्म कुरा मैले भेटेको छु। अब हामीहरू चाहिँ लाखबत्ती त एउटा पण्डितले भन्यो, अब त्यो पण्डितभन्दा म अलिक ठुलो त हुन पऱ्यो। अब मैले के भन्न पऱ्यो भने, करोड बत्ती, एक करोड बत्ती, म अरू पण्डित जस्तो हो? म त चाहिँ त्यस्तो लाखबत्ती बाल्ने खालको सोचेको छौ, म भनेको करोड बत्ती हो भन्न थाल्यौँ हामी। अब करोड बत्ती आयो अनि हामीले के भन्न थाल्यौँ भने, अर्काले गर्यो करोड बत्ती भनेपछि त चुप्पो भयो त, म पाँच करोड बत्ती भन्ने कुरा आयो है कि। अनि हुँदा हुँदै हामी चाहिँ दस करोड बत्ती भन्न थाल्यौँ। अब भगवान्ले गीतामा के भन्नुभयो भनेदेखि, यस शास्त्र विधि मुत्सृज्य वर्तते कामकार तहर भन्नुभयो होइन। भगवान्ले भन्नुभयो शास्त्र विधि छोडेर काम नगर न बाबु हो भन्नुभयो भगवान्ले गीतामा। हामी गीता त पाठ गर्छौँ तर भगवान् कृष्णलाई चाहिँ आराधना गर्नुपर्छ पनि भन्छौँ, हामी कृष्ण भक्त हौँ पनि भन्छौँ, तर दस करोड बत्ती बाल भन्छ कहाँ छ त? त्यो शास्त्रमा त छैन। भगवान् कृष्णले त भन्नुभएको छ, उहाँको वाणीलाई खण्डन गरिरहेका छौँ हामीले। भगवान्को वाणी खण्डन गरेर भगवान्को भक्त भइन्छ? त त्यसो भएकोले कोही भन्छन् अठार करोड बत्ती बालेर चाहिँ वीर भन्छौँ हामी, त यो समस्या आएका छन्। यस्तो बेला पारेर हामीलाई यस्तो चाहिँ कताहो कताहो गइरहेका देखेर बाह्य धर्मका मान्छेलाई उत्साह बढेको छ, हेर यिनीहरूको ताल भनेका छन्। त त्यसो भएको हुनाले हामी जाग्नुपर्छ, हामीले शास्त्रलाई सम्झाउनुपर्छ, हामीले भागवतमा के भनेको छ, भगवत गीतामा के भनेको छ, वेदमा के भनेको छ, कहीँ हामीले बाटो बिराएका त छैनौँ, त्यतापट्टि हाम्रो ध्यान जानुपर्छ। त्यो सम्झाउनका लागि हाम्रा आचार्यहरू आउनुभएको हो, कोही निम्बार्का आचार्य भएर, कोही रामानुजाचार्य भएर, कोही शङ्कराचार्य भएर, विभिन्न आचार्य भएर हाम्रा आचार्यहरू आउनुभएको त्यो कामका लागि हो, हाम्रा मौका मौकामा जगाउन, हाम्रा गल्तीलाई चाहिँ सम्झाउन उहाँहरू आउनुभएको हो। तर हामीले यी कुरा चाहिँ वास्ता नगरेर हाम्रा आचार्य सबैभन्दा ठुला मात्रै भनेर हामीले उहाँहरूको पूजा हुँदैन। म यिनै कुरा चाहिँ निवेदन गर्छु र मलाई एउटा चाहिँ अर्को सभामा यसै गरी पहिल्यै नै आएर मलाई वचन मसँग लिइसकेको अवस्था हुनाले म यहाँ पुरा विद्वानहरूको प्रवचन सुन्ने सौभाग्यबाट आज वञ्चित हुने अवस्था परेको छ। त्यसो भएको हुनाले म बिचमा चाहिँ जान सक्छु जान्छु होला, त्यसको लागि म यहाँहरू सबैसँग विशेष गरी आज मञ्चमा सुन्नै पर्ने मन्तव्य भएका विद्वानहरूको एउटा ठुलो पङ्क्ति देखिरहेको छु र उहाँहरूबाट धेरै कुरा मैले सिक्न पाउने दिन आजको सौभाग्यको दिन यहाँ देखिरहेको छु, तर मैले पाउने भइनँ भन्ने मलाई पीडा भइरहेको छ मनमा। तर म जान्छु बिचमा कुनै पनि बेला
त्यसो भएको हुनाले त्यसको लागि मैले यहाँ बस्नुभएका सबैसँग क्षमा याचना पनि गर्छु। कार्यक्रमलाई महत्त्व दिएर निम्बार्कीहरूको विद्वानहरूको सम्मेलनलाई महत्त्व दिएर आउनुभएको छ, उहाँलाई हृदयदेखि म असाध्यै श्रद्धा गर्छु, आस्था गर्छु। र उहाँले लेखेको निम्बार्क दर्शन मीमांसा यो ग्रन्थ असाध्यै पठनीय ग्रन्थ लेख्नुभएको छ। छोटकरीमा धेरै कुरा बुझाउने प्रयत्न त्यो कृतिमा भएको छ। आज त्यो कृतिको बारेमा पनि विद्वानहरूबाट केही कुरा आओस् भन्ने मेरो चाहना छ। र कुनै बेला पर्यो भने म पनि त्यो कृतिको चाहिँ पढेको विषयलाई लिएर भन्न मन लागिरहेको छ, कुनै बेला पर्ला। तर आज मैले लामो कुरा नभनौँ, यिनै शब्दका साथ सम्पूर्ण मञ्चमा उपस्थित विद्वानहरूलाई धेरै हृदयदेखि आदर सम्मान व्यक्त गर्दै, भक्तजनहरूमा श्रद्धा व्यक्त गर्दै मेरा टुटे फुटेका शब्द यहीँ टुङ्ग्याउँछु। जय श्री राधे। प्रमुख अतिथि विद्वान पूज्य गुरुजी आचार्य श्री हरिशरण उपाध्याय गुरुजीलाई सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। जय जय श्री राधे भक्तवत्सल भगवानको। र अब प्रमुख अतिथि गुरुजीले अरू सम्पूर्ण जो विद्वान गुरुहरू बस्नुभएको छ सबैलाई सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र प्राध्यापक डाक्टर वेद दर्शनादि शास्त्रका प्रकाण्ड विद्वान दिगराज घिमिरे गुरुजीलाई सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मुकुन्द शरण प्राध्यापक मुकुन्द शरण उपाध्याय गुरुजीलाई सम्मान गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। र पूर्व उपकुलपति नेपाल संस्कृत विश्वविद्यालयका पूर्व उपकुलपति कुलप्रसाद कोइराला गुरुजीलाई सम्मान गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी काशीनाथ नेउपाने प्राध्यापक डाक्टर अनुसन्धान केन्द्रका अध्यक्ष, उहाँ अनुसन्धान विभागका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि सम्मान गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी प्राध्यापक उद्धव सिगदेल, उहाँलाई पनि सम्मान गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी व्याकरणाचार्य प्राध्यापक डाक्टर माधव शरण उपाध्याय गुरुजीलाई सम्मान गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। र त्यसपछि पूर्व उपकुलपति अत्यन्त प्रकाण्ड विद्वान विदुर पौडेल गुरुजीलाई सम्मान गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निम्बार्क दर्शन केन्द्र गैँडाकोटका अध्यक्ष आचार्य कृष्ण शरण लम्सालज्यूलाई सम्मान गरिदिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु। र त्यसपछि भगवान्का अनन्य उपासक नारायण शिवाकोटीज्यूलाई पनि सम्मान गरिदिनुहुनका लागि म पूज्य गुरुज्यूलाई हार्दिक अनुरोध गर्दछु। भक्ताभीष्ट फल प्रदे गुण गुरु राशेश्वर प्रेयसे ये चित्रा ललितादिक प्रिय सखी प्राणादिपे पाहि माम सचिदानंद भगवान को भक्तवत्सल भगवान को श्री वृंदावन बिहारी लाल को श्री निम्बार्क भगवान को आज की आनंद को समस्त भक्तजनहरू को आदरणीय गुरुवर्गहरू, वास्तवमा म यहाँ गुरुवर्गहरूको उपस्थितिलाई देखेर म हरेक विद्वत वर्गहरूलाई नाम लिएर यहाँ त्यो समय ढिलो हुन्छ कि भनेर मलाई चिन्ता लागेर म हरिशरण गुरुज्यू लगायत मुकुन्द शरण दीर्घराज कोइराला दीर्घराज घिमिरेज्यू र अन्य अन्य दुर्गा शरण गुरुज्यूहरू मैले म वास्तवमा वनवासी पनि भइसकेको हुनाले कतिपय अहिले बिर्सिएको पनि छु, मलाई थाहा पनि छैन। म हजुरहरूको चरण कमलमा दण्डवाद गर्दछु। यथाविधि कस्तो भनेदेखि पिताहरूले पिताजीले माताजीले आफ्नो पुत्रलाई गल्ती भयो भने माफी गर्नुहुन्छ भन्ने भाव राखेर रा, म हजुरहरूको चरणमा दण्डवाद गर्दछु। आज मलाई अत्यन्त हर्ष लागेको छ भगवान्को। म वास्तवमा एउटा सामान्य कुरा हजुरहरूलाई बताउँछु, मलाई दर्शन भन्ने कुरो जतिखेर म स्नातक गर्दै थिएँ, स्नातक
कानुन विषयमा स्नातक पास गरिसकेपछि म कानुनको विद्यार्थी भएर एउटा प्र्याक्टिस गर्दै थिएँ। त्यतिखेर दर्शनको बारेमा मैले के सोच्थेँ, विद्वान ठुला ठुला विद्वानहरू जो फ्रान्सका दर्शन दार्शनिकहरूको दर्शनलाई म अत्यन्त मन पराउँथेँ, संसारका विद्वानका विद्वत्हरूको दर्शनहरू म पढ्थेँ पनि वास्तवमा। तर जतिखेर मलाई प्र्याक्टिस गर्दै गर्दै गइसकेपछि भगवान्को त्यो कृष्ण कन्हैयालालको छविले यसरी मोहित गर्यो, मोहित गरिसकेपछि मैले दर्शन बिर्सेँ। मलाई सत्य कुरो मलाई काहीँ केही एकान्तमा भन्नुपर्दाखेरि तपाईँहरू एक एकजना हिसाब गरेर आउनुभयो भने म बोल्छु होला, दर्शनको कुरा गर्छु होला। तर जतिखेर जुन बालक ध्रुवलाई भगवान्ले स्पर्श नगरिन्जेल उनको वाक्य खुलेन, त्यस्तै जब भगवान्को झाँकी प्राप्त भयो त्यस पछाडि मलाई कुनै दर्शनहरू मेरो विचारमा अहिले मेरो लागि छैन। एक थोपा आँसु बराबर कुनै दर्शनको मूल छैन। भगवान्को प्रीतिमा एक थोपा आँसु झरो भने सबैभन्दा ठुलो दर्शन मेरो लागि त्यही हो। जय जय श्री राधे भन्नुपर्छ, किनभनेदेखि दर्शन भन्ने बित्तिकै तल्लो स्तरमा आइन्छ एक किसिमले, त्यसमा अल्झन बिल्झनहरू हुनसक्छ, भगवान्को प्रीतिलाई त्यसले खण्डन गर्न सक्छ। ए यसो पो रहेछ त, द्वैताद्वैतमा अथवा अद्वैतमा, अनि यसभित्र अनि विवेचना हुन थालिसकेपछि आफूलाई त्यसले खण्डित बनाउन सक्छ आफ्नो भावलाई। त्यसो हुनाले एउटा दर्शन यस्तो लागियोस् कि भगवान् हुनुहुन्छ, आफ्नो इष्ट हुनुहुन्छ, गुरु हुनुहुन्छ, त्यतिलाई मानेर हामी यदि लाग्यौँ र आफ्नो निष्ठापूर्वक लाग्यौँ भनेदेखि मेरो जीवनकै अनुभूति हो र मैले आफैले अनुभूति गरेको, म कुनै समयमा यो चावेलको गङ्गाइटी भन्ने ठाउँमा बस्थेँ, मेरो आफ्नो जीवनको कथा हो। मलाई भगवान् मलाई त्यतिखेर माग्नु हुँदैन भन्दैथे, तर 3 लाख रुपियाँ दिनुहोस् भन्थेँ मैले माग्नको लागि। त्यति 3 लाख भयो भनेदेखि म जीवन निर्वाह गर्छु, तर भगवान्ले यति दिनुभयो, 3 करोड दिनुभयो होला, 5 करोड दिनुभयो होला, 10 करोड दिनुभयो होला, तर मैले यस्तो हिसाब किताब गरेँ कि अहिले बाबा वृन्दावन निकुञ्ज धाम भन्ने धाम बनेको छ, वृन्दावनको वृन्दावनकै धामको एउटा प्रतीक धाम यहाँ बुढा नीलकण्ठमा, हजुरहरूलाई थाहा पनि छैन म वास्तवमा यहाँबाट भाव विवल्ल भएर वृन्दावन गएँ। 4 वर्ष वृन्दावनको बास भएपछि भगवान्ले त्यस पछाडि मलाई उत्तराखण्ड जाऊ भन्नुभयो, यस्तो आदेश भयो। त्यस पछाडि म यहाँ के अरे वृन्दावन निकुञ्ज धाम भन्ने एउटा 3 रोपनी जग्गा आफैले लिएर त्यो धाम अहिले सञ्चालन गरेर अहिले म त्यही ठाउँबाट आएको हो। त्यो भएको हुनाले मेरो लागि गुरुहरूका लागि म दण्डवत गर्छु, क्षमा माग्छु, वास्तवमा मेरो कोही हैसियत छैन, म गलेको छु, म पग्लेको छु, मेरो बोल्ने क्षमता छैन, मलाई दर्शनको बारेमा द पनि आउँदैन, मैले बिर्सेँ, मैले बिर्सेँ भन्न त पाइन्छ नि, उहाँ भए म रोएँ, म त्यसो भएको हुनाले मलाई केही आवश्यक छैन। मेरो लागि राधा कृष्ण श्री राधा कृष्ण चरण कमलमै मेरो मन नित्य निरन्तर लागिरहोस्, हजुरहरूले मलाई यही आशीर्वाद दिइदिनुहोस्, सन्त महात्माहरूले पनि मलाई यही आशीर्वाद दिनुहोस्। जब यो झाँकी प्राप्त भयो, एकचोटि भगवान् राधा वल्लभ सरकारको झाँकी प्राप्त होस्, तब मान्छेले सबै कुरा बिर्सिन्छ। जय जय श्री राधे। तपाईँहरूलाई मेरो हृदयदेखिको आमन्त्रण छ, श्री बाबा वृन्दावन निकुञ्ज धाममा वृन्दावनकै एउटा प्रतीक धाम, त्यहाँ गिरिराज गोवर्धनजी हुनुहुन्छ, राधाकुण्ड श्यामकुण्डबाट जल ल्याएर जल स्थापना गरेर राधाकुण्ड श्यामकुण्ड पनि बनाएको छ, परिक्रमा पनि गरिन्छ, बाँके बिहारीको मन्दिर पनि छ, भावबाट प्रतिष्ठापित भएको यो अत्यन्त भावमय एउटा धाम बनेको छ। तपाईँहरूले यदि चाहनुभयो भनेदेखि प्रत्यक्ष त्यसको अनुभूति गर्न सक्नुहुन्छ। जय जय श्री राधे। भने हामी ठुला ठुला प्रतिष्ठित विद्वानहरूको प्रवचन सुन्नलाई ज्यादै उत्कण्ठित भएको हुनाले हामीहरू अब के गरौँ भने जति समय हामीलाई प्राप्त होला हामीहरू वस्तु तत्त्वमा प्रवेश गरौँ र यो राष्ट्रमा अहिले धर्मको विषयमा जो विखण्डनहरू आएका छन् र एक किसिमले उच्छृङ्खलता र एउटा जुन वितृष्णाहरू फैलाउने चेष्टाहरू गरेका छन् अब ती विषयमा हामी सबै सजग छौँ र हामीहरू चिन्तित पनि छौँ। त्यस कारणले हामीहरू अब आफ्नो समयमा जति समय प्राप्त होला त्यसमा वस्तु तत्त्व निम्मार्क दर्शनको विषयमा बोल्नु जति सकिन्छ र त्यसपछि
अनि अहिलेको समसामयिक युगमा निम्बार्क दर्शनले कसरी सबै हाम्रा वेद वैदिक शाखाहरूलाई समन्वय गरेर अहिले हामीलाई कसरी त्यो धर्मतिर उन्मुख गराउन सक्छ, मूल वैदिक धर्मतिर त्यतातिर हामीहरू जाउँ भन्ने मैले निवेदन गरेँ, धृष्टता गरेँ, त्यो मैले बोल्नु हुँदैन थियो, तर किनभने धेरै विद्वानहरू देखेको हुनाले मैले उत्साहले वस्तु सत्य नै हामी बुझ्न आज सौभाग्य प्राप्त भएको हुनाले त्यो गरौँ भन्ने म निवेदन गर्छुण पूर्णेन्दु सुन्दर मुखात् अरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने, कृष्णात् परं किमपि तत्त्वमहं न जाने। श्रद्धेय अध्यक्षज्यू र मञ्चमा उपस्थित विशिष्ट अतिथि र अन्य अतिथिगण, विशिष्ट विद्वत्वर्ग र यो कार्यक्रममा पाल्नुहुने समग्र आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, वस्तुत मलाई अत्यन्त आनन्द लागेको छ आज यस्तो गम्भीर विद्वत सभामा। मलाई लाग्छ म सबैभन्दा कान्छो सदस्य हुँ जस्तो लाग्छ, यहाँ श्रोताकै रूपमा म आएको थिएँ, वक्ता बोल्न दिनुभयो धेरै धन्यवाद। र मलाई यो दर्शनको विषयमा मेरो प्रवेशै छैन भने पनि हुन्छ, म दर्शनकै विद्यार्थी हुँ, तर यति गहन दर्शन छ, अब अद्वैत भनौँ, द्वैत भनौँ, विशिष्टाद्वैत भनौँ, द्वैताद्वैत भनौँ, आदि धेरै दर्शनहरू वेदान्त परम्परामा छन्। त्यो परम्परामा एउटा निम्बार्क दर्शन र आज भगवान् निम्बार्काचार्यको जन्म जयन्ती भएको हुनाले सर्वप्रथम उहाँका चरण कमलमा म हार्दिक प्रणाम गर्दछु, श्रद्धाका अञ्जलीहरू व्यक्त गर्दछु। वस्तुत अघि गुरुले भनिसक्नुभयो, मुकुन्द शरण गुरुले, आचार्यहरू समय काल देश परिस्थिति अनुसार आउनुहुन्छ र हामीलाई लाग्छ कुन आचार्य ठुलो कुन सानो, आचार्यमा सान र ठुलाको कुनै भेद छैन, हामी जुन शाखामा जुन परम्परामा पुग्यौँ त्यही आचार्य हाम्रो लागि हो, र हाम्रो संस्कारले हाम्रो परम्पराले हामीलाई कहाँ पुर्याउँछ थाहा हुँदैन। अब गङ्गामा पुग्दा गङ्गा सबभन्दा ठुली, यमुनामा पुग्दा यमुना सबभन्दा ठुली, सरस्वतीमा पुग्दा सरस्वती ठुली, बागमतीको किनारामा छौँ बागमती नै ठुली, त्यस हुनाले निम्बार्कको चरणमा जो छौँ उहाँ हाम्रो लागि निम्बार्क नै ठुलो, किन भन्दा आचार्यहरूले जे बताउनुहुन्छ हाम्रो कल्याणको लागि हो। र पुष्पदन्ताचार्यले त्रैसाङ्ख्यम योग पशुपतिमतम वैष्णवमिति भनेर सबै अन्तिममा परमात्मामा नै जाने हुने सबै बाटाहरू, जसरी सबै नदीहरू कहाँ जान्छन्, समुद्रमा जान्छन्, त्यसरी नै यी सबै बाटाहरू एकै ठाउँ जाने हुन्, त्यही परब्रह्म परमेश्वरमा जाने हुन्। त्यस हुनाले यसमा हामीले यो बाटोमा विचार गर्नै पर्दैन। विचारणीय विषय के छ भने हामी त्यो जहाँ छौँ त्यसको अध्ययन, त्यसको अनुसन्धान र त्यो परम्पराको प्र्याक्टिसमा अभ्यासमा कति छौँ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अब श्रीमद् भागवतका केही कुरा म बताउन चाहन्छु। वस्तुत एउटा हाम्रो समस्या के छ, विद्वानहरूलाई म निवेदन गर्छु, हामीहरूसँग कमसेकम 5151 त यहाँ लेख्नुभयो, नभएदेखि पाश्चात्यहरूले लेखेका किताब अनुसार भन्ने हो भने त बडो मुस्किल छ। शङ्कराचार्य 8 शताब्दीको, निम्बार्काचार्य 16 शताब्दीको, अर्को आचार्य 70 शताब्दीको भनेर पाश्चात्य विद्वानहरूले लेखिदिएका छन्, त्यही फलाक्तै हामी हिँड्छौँ। हामीले आफ्नो इतिहास परम्परा लेखेको पनि छैन, त्यसो हुनाले अत्यन्त कठिन छ। र शङ्कराचार्यको समय बुद्धभन्दा धेरै पूर्व हो, तर 8 शताब्दी हिजो अस्ति त्यो पनि जिसस क्राइस्टको अनुसार बताइदिने हो, हामीले हाम्रो इतिहासै छैन, अर्काले जसले हाम्रो विषय जान्दैन उसले लेखिदियो। अब हामी भन्छौँ नि माउन्ट एभरेस्ट, क्या हो माउन्ट एभरेस्ट, एभरेस्ट नामको मान्छेले आएर त्यो सगरमाथा नापो अनि आफ्नै नाम दियो, यो मेरो नाम हो आजबाट, माउन्ट एभरेस्ट भयो, एभरेस्ट भयो, भनेपछि जसलाई जे मन लाग्यो लेखिदियो, हामीले त्यही मान्यौँ। त्यसो हुनाले यो अहिलेको जुन शिक्षा पद्धति छ यसको पनि दोष हो, यतातिर नलगाउँ, यसमा हामी छुट्टै विचार गरौँला। अब हामीहरूले भगवान्लाई चढाउँदछौँ, भक्ति गर्दछौँ, पुष्प अर्पण गर्दछौँ, भोग अर्पण गर्दछौँ, पूजा गर्दछौँ, सेवा गर्दछौँ बिहानदेखि, अनि तमाम विद्वानहरूले के भन्नुहुन्छ भने तपाईँले चढाएको कतिखेर खानुहुन्छ, भगवान्ले के गर्नुहुन्छ, यी सबैका उत्तर हाम्रो शास्त्रमा छन्, श्रीमद् भागवतमा आयो,
नैवात्मनः प्रभुरयं निजलाभपूर्णो नैवात्मनः प्रभुरयं निजलाभपूर्णो मानं जनात् अविदुषः करुणो प्रणीते यद्यद् जनो भगवते विदधीतमानं तत्सात्मने प्रतिमुखस्य यथा मुखश्रीः। जसरी बडो भगवान्ले हामीले जे चढाउँछौँ त्यो भगवान्ले लिनुहुन्छ कि लिनुहुन्न, ग्रहण गर्नुहुन्छ कि ग्रहण गर्नुहुन्न भन्नुहुन्छ, त्यो परब्रह्म पूर्ण हुनुहुन्छ, त्यो कृष्ण अथवा जुन तत्त्व हामी मान्छौँ उहाँ पूर्ण हुनुहुन्छ, हामीले चढाइरहनु पर्दैन, हामीले चढाएको अलिकति जल अलिकति पानी अथवा हामी जे भोग लगाउँछौँ त्यो भोगको उहाँलाई कुनै जरुरत छैन, पूर्ण हुनुहुन्छ। त्यति हुँदा हुँदै पनि त्यो पूर्ण भए तापनि उहाँले त्यो हामीले चढाएको चिजलाई करुणो प्रणीते करुणाको कारणले गर्दा उहाँले त्यसलाई ग्रहण गर्नुहुन्छ। कसरी भन्दाखेरि उदाहरण दिनुभयो, आमा बुवाहरू थाहा छ, दिदीबहिनीहरू ऐनाको अगाडि उभिनुहुन्छ, मेकअप गर्नुहुन्छ, त्यो यो मुखमा या हाम्रो निधारमा केही लगाएको छौँ, ऐनामा देख्छौँ, त्यो ऐनामा देखेमा जुन प्रतिच्छाया छ हाम्रो मुखमण्डल छ त्यहाँ केही परिवर्तन गर्नु पऱ्यो भने त्यो ऐनाभित्र परिवर्तन गरेर परिवर्तन हुँदैन, मूल हाम्रो मुखमण्डलमा परिवर्तन गरियो भने त्यहाँभित्र परिवर्तन हुन्छ। त्यसरी नै त्यो परमात्मालाई केही चढाउनु पऱ्यो, हामी चाहिँ के हौँ भन्दा त्यसको प्रतिच्छाया मात्रै हौँ, हामी त्यसको फोटोकपी हौँ, ऐनामा देखिएको मुख जस्तो हामी हौँ, मूल चाहिँ त्यो परमात्मा हो। त्यसो हुनाले हामीलाई केही चाहियो भनेदेखि त्यसलाई चढाउनुपर्छ। त्यसलाई चढाएपछि जसरी ऐनाको मुखमा परिवर्तन हुन्छ, मूल मुखमा लगाएको टिकामा चन्दनमा, त्यसरी नै त्यसलाई हामीले चढायौँ भने त्यो हामी माठमा आउँछ। त्यस हुनाले करुणाको कारणले गर्दा परमात्माले हामीले चढाएको चिज लिनुहुन्छ, नलिने केही कुरो छैन। अब हामीले हामीलाई चाहियो भने कहाँ दिनु पर्यो, हाम्रो ऐनामा भएको छायामा परिवर्तन गर्न जसरी हाम्रो मुखमण्डलमा परिवर्तन गर्नुपर्छ, त्यसरी नै त्यो परमात्मामा चढाइयो भने मात्रै हामीमा आउँछ। र हामीले के सोच्दछौँ, म नै मोल हुँ भनेर हामी सोच्दछौँ, त्यो भएर हामीलाई दुःख छ भन्नुहुन्छ। त्यस हुनाले हामीले जे अर्पण गर्छौँ त्यो परमात्माले लिन्छ। अब भगवान् निम्बार्क हुनुहुन्छ, उहाँका दर्शनको कुरा धेरै लामा छन्, गुरुहरूले बताउनु हुनेछ। अब अलिकति हामीभित्र भक्तिको चेतना चाहियो। श्रीमद् भागवतकै आज भगवान् निम्बार्कको कुरो गर्दा श्रीमद् भागवतभन्दा बाहिर जान सकिँदैन। अब गोपिनीहरू राजपञ्चाध्यायीको एउटा मात्रै म श्लोक भन्छु। राजपञ्चाध्यायीमा के भयो, सबै गोपिनीहरू शरद पूर्णिमाको दिन भर्खरै अस्ति गइसक्यो, शरद पूर्णिमाको रात्रिमा भगवान् पिता रात्रि शारदोत्फुल्ल मल्लिका भिक्षरन्तुं मनश्चक्रे योगमाया समावृतः। भगवान्ले पनि योग मायामा जानुभयो, किन जे पनि कर्म गर्नुपर्छ भने माया चाहिन्छ, माया बिना हामी कर्मै गर्न सक्दैनौँ, मायाको सहायता छैन भने हामीले कुनै पनि कर्म गर्न सक्दैनौँ। जो व्यक्ति मायाबाट मुक्त छ ऊ कर्मबाट बाहिर छ, ऊ हामीले भेट्न सक्दैनौँ, उसले बोल्दैन, उसलाई हामीले न माला लगाइदिन सक्छौँ, केही पनि गर्न सक्दैनौँ। त्यस हुनाले जति जति कर्म हुन्छन् ती सबै मायाकै भित्र हुन्छन्। त्यस हुनाले जब यहाँ चाहिँ लौकिक कर्म गर्नुपर्ने हो, यद्यपि त्यो भगवान्को दिव्य कर्म थियो, त्यो दिव्य कर्ममा पनि भगवान्ले मायालाई अँगाल्नु भयो। अनि गोपिनीहरू लाई उहाँले जुन वचन दिनुभएको थियो त्यो वचन पूर्तिको लागि बाँसुरी बजाउन थाल्नुभयो। त्यो बाँसुरीको ध्वनि सुनिसकेपछि समग्र गोपिनीहरू जो जुन कर्ममा यहाँहरूलाई सबैलाई कथा थाहा छ, नसुनेको कोही पनि थाहै छैन, सबै गोपिनीहरू आफ्ना जे जे कर्म थिए ती सबै कर्म छोडेर भगवान् श्रीकृष्ण जहाँ हुनुहुन्थ्यो, जहाँबाट त्यो ध्वनि आएको थियो मधुर, त्यतै लाग्नुभयो। त्यो क्रममा एकजना गोपिनीलाई भगवान् सुखदेवले एकजना गोपिनी भन्नुभयो, नाम लिनु भएन मलाई लाग्छ, र धेरै विद्वानहरूले राधा भन्नुभएको छ, टिकाकारले पनि राधा भन्नुभएको छ। किन राधा भनेको के हो, ऊ त्यो धाराको उल्टो भयो भने राधा हुन्छ। हामीहरू अधोगतिमा छौँ, हाम्रो चाहिँ जीवन के भइरहेको छ, अधोगतिमा छ, त्यो धारालाई माथिल्लो गतितिर बढाउने हो भने त्यो राधा हुन्छ। त्यो राधा तत्त्व ऊर्ध्वगामी हो, हामीले ब्रह्मचारीहरूले चाहिँ ऊर्ध्व रेतस हुन्छन्, त्यो ऊर्ध्व रेतस पनि त्यो राधा बाट फर्किए, त्यो धाराबाट फर्किएपछि राधा हुन्छ। त्यो सामान्य चिज होइन, हामीले राधा भनौँ जे गरे पनि हुन्छ भन्ने एउटा वर्ग छ, फेरि जय श्री राधे भनिदियो जे गरे पनि हुन्छ, पाप पुण्य स्वाहा होइन, एकदम कठिन छ राधा तत्त्व, धेरै कठिन तत्त्व हो। त्यो तत्त्वलाई वस्तुत हामी सामान्य गृहस्थ व्यक्ति अथवा सामान्य सांसारिक लोभ लालचमा लागेका व्यक्तिहरू,
सांसारिक पदार्थ पाउनका लागि कुदेका हामीहरू जसको संसारतिर मात्रै गमन छ अथवा इन्द्रियको वशमा भएका मान्छेहरूले त्यो तत्त्वलाई पाउन राधा शब्द उच्चारण गर्दा केही हल्का त होला तर त्यहाँ पुग्न धेरै कठिन छ। अब कुनै गोपिनीलाई भगवान्ले आफ्नो घरबाट निक्लिन दिएनन्, नदिएपछि के भयो, अत्यन्त पीडित हुनुभयो उहाँ र भगवान् श्रीमद् भागवतमा भन्नुहुन्छ, दुस्सह पृष्ठ विरह तीव्रताप धुता शुभा ध्यान प्राप्त चिताश्लेष निर्वृत्त निर्वृत्त क्षीण मङ्गला तमेव परमात्मानं जार बुद्ध्यापि संगता जहुर गुणमयम देहम सद्य प्रक्षीण वन्दना। त्यो अवस्थामा त्यो भगवान्तिर आफ्नो अत्यन्त प्रिय पृष्ठ शब्द प्रयोग गरेको छ, त्यहाँ अत्यन्त अतिशय प्रिय त्यो प्रिय व्यक्तिसँग त्यो प्रिय तत्त्वतिर जान नदिएपछि उहाँलाई यति पीडा भयो यति पीडा भयो यति पीडा भयो, त्यो पीडाले के भयो, समग्र पापहरू नष्ट भयो। पाप नष्ट हुँदा हुँदै के भयो यतातिर, त्यो भगवान्को ध्यान यति तीव्र भयो कि उहाँले चाहिँ त्यो भगवान्को ध्यानमा त्यो भगवान्लाई देख्नुभयो, प्राप्त गर्नुभयो, त्यहीँ त्यो प्राप्त गर्ने बित्तिकै पुण्य पनि नष्ट भयो। र पाप र पुण्य यी दुई तत्त्व हाम्रो जीवनमा छन् र यो विदेशीहरूलाई म कहिलेकाहीँ बताउने गर्छु, पाप पुण्य उनीहरूलाई कहिले बुझाउन सकिएन, त्यो संस्कार बिना हुँदो रहन्छ। हामीलाई पाप पुण्य भन्ने बित्तिकै बच्चाले पनि बुझ्छ, केही बताउनु पर्दैन, संस्कार विदेशीले कहिले बुझ्न सकेनन् पाप पुण्य। त्यो पाप र पुण्य हाम्रो पुरै यो शरीर कसरी आएको छ भन्दा, पाप र पुण्य लगभग बराबरको अवस्थामा भएपछि शरीर आएको छ। कुनै पनि व्यक्ति मोक्षको मार्गमा जान चाहन्छ भने उसकेबाट पहिलो सबभन्दा पहिले उसले पाप र पुण्यबाट मुक्त हुनु पर्यो। पाप र पुण्यबाट मुक्त ऊ पूर्ण रूपमा भयो भने त यो शरीरै रहँदैन, अर्को कुरो। त्यसो हुनाले कुनै व्यक्ति अत्यन्त पापी पनि हुँदैन, कुनै अत्यन्त पुण्यात्मा पनि हुँदैन। धेरै पाप भयो भने पनि रहँदैन, शरीर आउँदैन। धेरै पुण्य भयो भने पनि शरीर आउँदैन। शरीर आउनका लागि पाप र पुण्य लगभग बराबर रेन्जमा हुनु पर्यो। त्यसो हुनाले ती गोपिनीले पाप र पुण्य दुवै उनको जब नष्ट भयो भइसकेपछि ऊ मुक्त भइन्, भगवान्मा विलिन भइन्। भनौँ न हामी चाहिँ जति जे गर्छौँ, अहिले हजुरहरूले यत्रो सम्मान गर्नुभयो, यो गाम्छा पनि उडाउनु भयो, दक्षिणा पनि दिनुभयो आउँदा आउँदा, हेर्नुहोस् त अब यो माला पनि लगाइदिनु भयो, यो के भयो, हजुरहरूले त पुण्य कमाउनु भयो, हामीले जसले लगायौँ हाम्रो पनि केही न केही पुण्य त्यसमा गयो। फ्रीमा यहाँ संसारमा केही पनि पाउँदैन, हामी भन्छौँ नि फ्रीमा फ्रीमा केही पनि हुँदैन। पुण्य नष्ट हुने हो या पाप नष्ट हुने हो, या पाप भोग्ने हो या पुण्य भोग्ने हो। त्यसो हुनाले एकदम सम्मान भयो, केही न केही पुण्य उदय भएछ, त्यो पुण्य अब गयो सिद्धियो। अब कति बेला अपमान भइरहेको हुन्छ, हामीलाई पीडा भइरहेको हुन्छ, त्यो पापको उदय हो। त्यसो हुनाले जीवनमा तपाईँ बिहानदेखि बेलुका हेर्नुहोस्, पाप र पुण्यकै चक्र निरन्तर चलिरहेको छ। यसलाई अरू पनि धेरै शब्द छन् यिनीहरूलाई भन्ने। त्यसो हुनाले हाम्रो जीवनमा हामीले भगवान् सर्वेश्वर श्रीकृष्ण परम ब्रह्म परमेश्वरतिर लाग्नका लागि के गर्ने त भन्दा, हामीले हाम्रो भावनालाई तीव्र बनाउनु पर्यो, गोपी भाव हाम्रो भित्र आउनु पर्यो, हामीभित्र आउनु पर्यो, समग्र समर्पण हुनु पर्यो। यो समग्र समर्पण भन्न सक्ने अरू कोही छैन, श्री अरविन्दले यसलाई राम्ररी व्याख्या गर्नुहुन्छ, समर्पण भनेको के हो। अरू पनि आचार्यले भन्नुभयो तर भाषा चाहिँ उहाँसँग छ। एउटा सानो किताब छ इङ्ग्लिसमा लेख्नुभएको उहाँले, दि मदर भन्ने, त्यो मदरमा उहाँले समर्पण भनेको के हो भनेर उहाँले लेख्नुभएको छ। त्यसरी पूर्ण रूपमा यदि हामी समर्पित भयौँ त्यो परमात्मामा भने, तर त्यो कुनै समयको कुरो पनि छैन, उमेरको कुरो पनि छैन, देशको कुरो पनि छैन, कालको कुरो पनि छैन। त्यो समर्पण भाव कुनै बेला पनि हाम्रो उदय भयो भने हामी उत्तिखेर मोक्ष हुन सक्छौँ। मोक्ष हुनको लागि शरीर रहे पनि मुक्त हुन सकिन्छ। यति भन्दै भगवान् श्रीकृष्णको तत्त्वको विषयमा यहाँहरूले जुन यस्तो भव्य कार्यक्रम आयोजना गर्नुभयो, मलाई एउटा सानो अज्ञानी व्यक्तिलाई पनि बोलाउनु भयो, यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै भगवान् श्रीकृष्णका चरणमा, सर्वेश्वरी राधाको चरणमा प्रणाम गर्दै, यहाँ भएका विद्वानहरूलाई पनि प्रणाम गर्दै मेरा दुई शब्द यहीँ पुरा गर्छु। धन्यवाद। र शाक्त दर्शन शैव दर्शन सबै विषयमा अत्यन्त गहिरो दखल राख्नुहुने विद्वान श्रोत्रिय ब्रह्मनिष्ठ अद्वैत मार्गका परम उपासक पूज्य गुरुवर प्राध्यापक डाक्टर दीर्घराज घिमिरे गुरुज्यूलाई म द्वैताद्वैत दर्शनको विषयमा केही कुराहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र मलाई लाग्छ के भनेदेखि, वस्तुगत रूपमा जुन यो चाहिँ हामी पूर्वीय दर्शन भन्छौँ, अब हिन्दू पनि भन्ने गरिन्छ, अब पूर्वीय दर्शन, पूर्वीय दर्शन भन्ने कुरा भन्नुभन्दा मेरो दृष्टिमा वैदिक दर्शन भने बेस होला,
किनभने पूर्वीय दर्शनमा त नास्तिक दर्शन पनि पर्छ, पूर्वीय दर्शनमा भौतिक दर्शन पनि पूर्वीय दर्शन हो, चारबाघ दर्शन पनि पूर्वीय दर्शन हो र जैन दर्शन पनि पूर्वीय दर्शन हो। यस हिसाबबाट पूर्वीय दर्शनको धारामा हुनेहरू बाह्रवटा दर्शन पर्छन् र बाह्रवटा दर्शनलाई पूर्वीय दर्शनको परिभाषामा पूर्वीय दर्शनको चाहिँ सीमामा राखिन्छ। त्यसो हुनाले पूर्वीय दर्शन सबै कुराको सङ्ग्रह अलि होइन होला र यसमा खास गरी वैदिक दर्शनको चाहिँ कुरालाई लिएर अगाडि बढ्ने कुरा आउला। र हुन त हाम्रो यो प्रसङ्गमा बौद्ध दर्शनका कुरा पनि चाहिँ धेरै छन् विचारणीयहरू, र यता वैदिक दर्शनमा मिल्ने कुरा बौद्ध दर्शनका कुरा पनि धेरै मिल्ने कुरा पनि छन्, प्रक्रियामा धेरै मिल्छ पनि, अलिअलि त्यसले परमार्थमा सिद्धान्तमा फरक पर्ने भएको हुनाले त्यसलाई अवैदिक दर्शन र वैदिक दर्शनभित्र अरू राख्ने गरियो। त्यसो हुनाले पूर्वीय दर्शन भन्ने कुरा चाहिँ अलि कसै कसैले भने जस्तै खास यो त पश्चिमीहरूले भनिदिया हो कि, तर हामीले पूर्वीय दर्शन किन भन्नु पऱ्यो, हामी त पूर्वकै मान्छे, हामीले किन पूर्वीय दर्शन भन्ने। अब त्यसो उनीहरूले के गरिदियो भने, अब अर्को कुरा चाहिँ उनीहरूले जस्तो वैदिक काल पुराण काल अब अर्को चाहिँ उपनिषद्का के काल भन्यो, त्यस्तो कालको पनि परिभाषा क्या हामीले गरे हो र यो सबै काम गर्ने उनीहरूले जे जे भन्दै जे जे उनले भन्ने गरेका छन् त्यो त हामी भन्ने गर्छौँ। आफ्नो अध्ययन चाहिँ नि अध्ययन गर्यो भने उनीहरूले लेखेका कुराको सामग्रीको अध्ययन गर्यो त्यही कुरा बोल्यो। अब अध्ययन भन्ने वास्तविक कुरा गर्ने हो भने त आफ्नो चाहिँ मूल अध्ययन पो गर्नु पऱ्यो, त्यो कुराको अलिकति कमी जस्तो चाहिँ मलाई लाग्छ। र हाम्रा समाजमा चाहिँ बोल्नेहरूले अब मैले सुन्छु धेरै ठाउँमा वैदिक काल पुराण काल र चाहिँ उपनिषद्का के भन्छ, यो कालको परिभाषा गरिरहेको छ कसैले, यहाँ मैले त देखाएको छैन, म पनि अब त्यो पढ्ने लेख्नेमा अहिलेसम्म चाहिँ विधा त्यो चाहिँ मैले लेखाएको छैन, यो लेखाएको छ उनीहरूले। र यो कुरा भयो प्रसङ्गको कुरा। अब यहाँ जुन सयबार वैष्णवको भूमि अब यसो सम्बन्धको कुरा जहाँसम्म उठ्यो, मेरो दृष्टिमा कुरा गर्ने हो भनेदेखि अब जुन वैदिक दर्शनमा आएका छवटा भाग छन्, छवटा भाग भएको छवटा दर्शन, छवटा दर्शनमा चाहिँ एउटा वेदान्त दर्शनका विभिन्न धाराहरू, यसैमा आए चाहिँ के अरे विशिष्टाद्वैत शुद्धाद्वैत द्वैताद्वैत द्वैत र अद्वैत चारवटा, यसमा चाहिँ पाँचवटा धारा यसमा छन्, चारवटा भनौँ प्रमुख रूपमा चाहिँ पाँचवटा यही। यहाँ हेर्दाखेरि म अलिकति कुरा यहाँलाई निवेदन गरौँ, एउटा चाहिँ नै दक्षिणका ठुला विद्वान हुन् अप्य दीक्षित, अप्य दीक्षित भन्ने उनी ठुला यज्ञिक पनि हुन् र उनी चाहिँ अद्वैत दर्शनका चाहिँ परमाचार्य भन्ने कुरो उनको चाहिँ प्रसिद्धि। तर उनले के गरेका छन् भनेदेखि अब यहाँहरू थाहा भएकै कुरा हो, एउटा चाहिँ विशिष्ट अद्वैतको एउटा चाहिँ श्रीकण्ठ भाष्य छ सेवा विशिष्ट द्वैत, विशिष्ट द्वैतमा उनले सेवार्कमणी दीपिका भन्ने चाहिँ टिका लेखेका छन् र उनले स्वयं चाहिँ के भनेका छन् भनेदेखि मलाई त अद्वैतको आचार्य भन्छन्। अब अद्वैतको आचार्यले पनि यो चाहिँ विशिष्ट द्वैतमा किन लेख्या होला भन्ने कुरो कहीँ उठ्ला कुरा, तर यो कुरा उठ्नु बेकार छ, उनले आफै समाधान गरेका छन्, चार पाँचवटा चाहिँ त्यो कुरा राखेर उनले आफै कुरा उठाएका छन्। अब यद्वैत उहाँ त्यो श्लोकमा आए एक कुरा उनले चारवटा श्लोकमा देखाएको छ। अब म अद्वैतको आचार्य भएर पनि विशिष्ट द्वैतमा मैले यो लेख्नु के काम पऱ्यो, किन लेख्नु पऱ्यो भन्ने कुरो उनले उठाएर चाहिँ समाधान के गरेका छन् भनेदेखि, अब अद्वैतै भएपछि पनि सोझै अद्वैत मात्रै भनेर त्यो अद्वैतमा पुग्ने उपाय पनि चाहिएला, अहिले हामी भन्न त भनौँ न अद्वैत भनेर, अद्वैत सबै अद्वैतै हो द्वैत कहीँ छैन भन्ने कुरो हामीले भने हो कि हामीले मनले माने हो, यो पनि अहिले विचार गर्नु पर्यो। अब अद्वैत भनिदिएर हामीले चाहिँ सबै कहीँ के कुरा विचार गर्नु द्वैत छैन भनिदिएर चाहिँ व्यवहार हामी सबै द्वैतमा गर्छौँ, अद्वैत मात्रै हो भन्ने कुराले त यो त के अरे भनाइमा मात्रै कुरो देखिन्छ। त्यसो हुनाले जुन हो हुन त परमनिष्ठ अद्वैतमा हो जानुपर्छ त्यहीँ, तै पनि मैले यो चाहिँ किन लेखेँ त भन्ने कुरा मैले समाधान के गरेका छन् भनेदेखि, कुनै पनि स्थितिमा अद्वैतमा पुग्ने आचार्यहरूले छन् उपासकहरूले मुमुक्षुले कुनै एउटा उपासना विशेषको अथवा कुनै किसिम अवलम्बन नगरी त्यहाँ पुग्न सक्दै सम्भव छ, यता नसम्भवती यो कुरो सम्भव हुँदैन। त्यसो भएको हुनाले त्यहाँ पुग्ने उपायको निम्ति त्यहाँ पुग्नै पर्छ र चाहिँ यो स्पष्ट रूपमा उपायको अवलम्बन गर्नुपर्छ भनेर मैले
विशिष्ट ग्रन्थको यो चाहिँ श्रीकण्ठ भाष्यमा शिवार्कमणि दीपिका टिपा टिका लेखेँ भनेर अभय दीक्षित यो कुरो उल्लेख गरेका छु। होइन अब यहाँ कुरा गर्दाखेरि बाद जनसुकै हुन् अब शिव र विष्णु पनि जसुकै हुन् शक्तिका कुरा विभिन्न हो शक्ति अब त्यो दर्शन अरू पनि होला खास कुरा गर्दाखेरि दर्शन मेरो दृष्टिमा दर्शन त एउटै दर्शन एउटा हो त्यसका प्रकार भेद हुन् र विभिन्न किसिमका प्रकार छन् र अवान्तर प्रकार छ भित्र भित्री कुरामा अलिअलि फरक पर्छ। बाहिरी कुराको मूल धारामा हामी जाने हो भनेदेखि र हाम्रो इष्ट सिद्धिमा हामीलाई चाहिएको कुरामा जाने हो भनेपछि प्रायः फरक पर्ने कुरो मैले देखाएको छैन त्यति साह्रो समान जस्तै छ। म एउटा कुरा निवेदन गरौँ समय पनि धेरै छैन यहाँ धेरै कुरो बोल्नु पनि हुँदैन किन धेरै वक्ताहरू हुनुहुन्छ अनि धेरै कुरो बोल्ने कुरो पनि होइन एउटा मलाई लागेको कुरा एउटा त्यो अत्यन्त आवश्यक कुरा अब जस्तो मानिलिउँ अब यहाँ के भनेदेखि भक्तिको कुरा दर्शनको कुरा अब विविध पक्षहरू होला र खास गरी जुन यिनी आचार्यहरूको चाहिँ उदय भएको छ विभिन्न कालमा उनीहरूले काम गरेको चाहिँ दर्शनै हो सबै आचार्यले काम गरेको दर्शनै हो शङ्कराचार्यले पनि त्यही हो निमार्कले पनि त्यही हो अर्का चाहिँ रामानुज आचार्यले पनि त्यस सबै त्यही काम गरे हो किन गर्नुपर्छ त यो काम भन्दाखेरि जहाँसम्म जतिसुकै साहित्य लेख्नुहोस् अथवा जतिसुकै अरू उपन्यास वाङ्मय हुन् जहाँसम्म दर्शनको भाषाले दर्शनको परिष्कारबाट दर्शनको हिसाबबाट ती कुरा स्पष्ट रूपमा आउँदैनन् त्यो बेलासम्म कुनै पनि जाने विषयवस्तु अर्थ लाग्नेवाला छैन। व्याकरण पनि दर्शन हो र व्याकरणका विशेष विद्वानहरू यहाँ हुनुहुन्छ दुईजना व्याकरण दर्शन हो अब जे जाने हामी जान्ने हो बुझ्ने हो र बुझ्नुपर्छ त्यो सबै दर्शनको चाहिँ हिसाबबाट त्यहाँको चाहिँ सम्बन्धले गरेर त्यसको सम्पूर्तित भयो दर्शनबाट र दर्शनको भाडाबाट त्यो विषय खुल्यो भने सबै विषय खुल्छ नत्र खुल्दैन। अब यो हिसाबमा कुरा गर्दा पहिलो क्रममा अब हामीले के गर्नुपर्ने जस्तो मलाई लाग्छ भनेदेखि जहाँ जुनसुकै वस्तुमा होस् अर्काले भनिदिएर बुझ्यो एकैछिन त बुझ्यो यो होला भन्ने ठान्यो त्यो एउटाले भनेर त्यो होला भन्ने ठानेको कुरालाई भोलि अर्को मान्छेले अर्को कुरा गरिदियो भने उसले भने ठिक हो भन्ने कुरो लाग्ला। अब मानिलिउँ दस दिन हामी दसवटा कुरा सुनौँला कुरा सुन्नु नै सबै कुरा ठिक कुन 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 ठुक कुन भेटिक अब यो कुरो कसरी छुट्याउने त्यसो भएको हुनाले यसलाई पहिलो क्रममा चाहिँ मलाई के लाग्छ भनेदेखि त्यो क्रम छुट्याउने कुरा अथवा कुन कुरो ठिक बेठिकलाई त्यसलाई मन्थन गरेर विचारको निष्कर्षमा लानुपर्ने कुरा र यही हो भन्ने कुरो विचार गर्ने कुरा भनेको आफ्नो अधीन अर्काले भनेर मात्रै त्यो कुरा कोही पचाउने कुरा पर्ला कोही नपचाउने कुरा पर्ला के कस्तो पर्ला फरक हुन्छ त्यो कुरा त्यसो हुनाले यी विविध पक्षको चाहिँ एकठाउँ राखेर यसलाई मन्थन गर्नुपर्छ त्यो मन्थन गर्दाखेरि त्यो काम चाहिँ हुन्छ कसको भनेदेखि त्यो काम बुद्धिको अरू इन्द्रियले यो काम गर्न सक्ने कुरो होइन र बुद्धिको कुरा गर्दा यो बारेमा महाभारतले यो कुरामा राम्रो विवेचना गरेको छ बुद्धिको भाव र मनको भाव खास गरी कुरा गर्दा बुद्धि र मनमा त्यति साह्रो फरक छैन एउटै भने पनि हुन्छ बुद्धि र मन एउटै हुन् र कामले फरक पर्छ बुद्धि रुत्पत्ति चाहिँ कार्यात् मनस्तुत्पन्न नै भयो अब बुद्धि चाहिँ काम पर्दा हुने हो मन जतिखेर पनि भइरहन्छ अब वस्तुगत रूपमा काम पर्दा बुद्धि हुने हो मन जतिखेर पनि भइरहन्छ भन्नाको अर्थ जुन कामको निम्ति जुन बुद्धि हुने हो त्यो काम सकिने बित्तिकै त्यो बुद्धि सकिन्छ अर्को काम पऱ्यो भने अर्को कामको बुद्धि अर्कै हो एउटै बुद्धिले अर्को दुईवटा काम गर्दैन चारवटा काम पनि गर्दैन अब यसको निम्ति सबभन्दा पहिलो चाहिँ हामीले बुझ्नु पर्यो के हो भन्ने कुरो बुझ्नुपर्ने कुरामा यही कुरालाई पहिले अग्रा प्रमुख रूपमा बुझ्नुपर्ने जस्तो मलाई लाग्छ र यही कुरा महाभारतमा विशेष गरेर अरू पुराणमा पनि अलिअलि छ भागवतमा पनि अलिअलि दिएको छ सबभन्दा राम्रो यसको महाभारतमा बिसाउँछ र अरू चाहिँ दर्शनका ग्रन्थहरूमा पनि छन् र यो कुरा विचार गर्ने के भनेदेखि अब अध्यात्म अधिदैव र अधिभूत यी तिन भावको एकै ठाउँमा विवेक गर्न जहाँसम्म चाहिँ योग्यता हुँदैन सकिँदैन त्यहाँसम्म के पनि काम हुँदैन यो काम गर्ने भनेको कुरो बुद्धिले हो र बुद्धिको कुरा चाहिँ के हुन्छ अरू इन्द्रिय त अध्यात्म हुन् बुद्धि चाहिँ के हो भने अध्यात्म पनि हो
अतिदैव पनि हो। अब यहाँ हेर्नुहोस्, अध्यात्मभावमा जब वृद्धि हुने हो भने त्यसको अधि अधिदैव चाहिँ क्षेत्रज्ञ हुन्छ, वक्तव्यम अधिभूतम, त्यसको चाहिँ नि अधिभूत चाहिँ के हुन्छ भनेदेखि जुन कुरा बुझ्नुपर्छ राम्रो कुरा त्यो चाहिँ वस्तुगत रूपमा अधिभूत हुन्छ। त्यसले अधिभूत अध्यात्म र अधिदैव एकैसँग राखेर त्यो सबैलाई छिचोल्ने काम, त्यसलाई विवेक गर्ने काम र त्यसलाई स्पष्ट रूपमा चाहिँ निर्देशन गर्ने काम बुद्धिकै भूमिकाले हुन्छ। यो भयो बुद्धिको अध्यात्म भावमा आउँदा। अब बुद्धिलाई तपाईँले अधिदैव भावमा राख्नुभयो भने त्यसको चाहिँ देवता त बुद्धि भयो, त्यसको चाहिँ अध्यात्म भावमा चाहिँ जान्छ के अहम जान्छ। बुद्धिको अध्यात्म अहम हो, अहमको त फल के हुन्छ भने गर्व हुन्छ, त्यसले बिगार्छ त। त्यसो भएको हुनाले अरू कुनै पनि इन्द्रियको यस किसिमको दुई किसिमको भाव अध्यात्म पनि हुने र अधिदैव पनि हुने अरू कसैको पनि छैन, एउटा बुद्धिको चाहिँ छ। बुद्धि अध्यात्म पनि हो अधिदैव पनि हो। अब अधिदैव भावको बुद्धिले विचार गर्दा के हुन्छ भने संसारको गतिमा भोगमा चाहिँ मान्छे आसक्त हुन्छ र संसार बिग्रन्छ, गति बिग्रन्छ। त्यसो हुनाले अधिदैव भावको बुद्धिको भन्दा अध्यात्म भावको बुद्धिमा आफ्नो बुद्धिलाई स्थिर गर्ने र अधिदैव भावको बुद्धिमा राखेर संसारका कामलाई चाहिँ अत्यन्त आवश्यक काममा चाहिँ नेतालाई उपेक्षा गर्ने, यो काम चाहिँ प्रमुख रूपमा जहाँसम्म हुन सक्दैन त्यहाँसम्म बुद्धिले युक्तायुक्त विवेक गर्ने काम हुन सक्दैन, पक्का कुरा हो। त्यसो भए युक्तायुक्त विवेक सुन्दै हो धन्योजन प्राप्त के भनेपछि चाहिँ नि युक्त र अयुक्त विवेक के पनि गर्न नसक्ने जुन चाहिँ के पनि न शास्त्रको संस्कार छ न कुनै कसो मर्या उसलाई चाहिँ के भने परमसुखी चाहिँ हो, के भने यस्तो बुद्धि परम गत, के भने बुद्धिको भावले आफै विचार गर्न सक्ने जहाँ परम निष्ठामा पुग्न सक्ने जसको भाव छ के भने त्यसलाई परमसुख हुन्छ, विजय गरी दुःख पाउँछ, यी कुराहरू चाहिँ छन्। त्यसो भने हाम्रो पनि वस्तुगत रूपमा पुरुषार्थमा सिद्ध जाने हो भने आत्मा बुझ्ने भन्नुहोस् या ईश्वर बुझ्ने भन्नुहोस् या कृष्ण बुझ्ने जे जे भन्नुहोस् जे जे बुझ्ने भने पनि जे जान्नुपर्छ भनेपछि पनि मुक्त हुनुपर्छ भने पनि अथवा चाहिँ उपासनामा लाग्नुपर्छ भने पनि पहिलो क्रम आफ्नो चाहिँ बुद्धिको कस्तो कुन भूमिकामा पुगेको छ त्यो कुरो हुनु अनिवार्य छ भने ठिक छ, छैन भने चाहिँ के गर्नु पऱ्यो भनेदेखि त्यस किसिमको बुद्धिको सम्वर्धन कसरी हुने हो र त्यो चाहिँ सम्वर्धन गर्नमा के उपाय चाहिन्छन् र प्रत्येक सेवा मार्गीले परमार्थको चिन्तकहरूले यो कुरा विचार गर्नुपर्ने कुरा हो र गर्नु पनि पर्छ। र साथै कुरा गर्दा दर्शनले सबभन्दा बढ्दा जोड दिएको पनि बुद्धिकै बारेमा छ। अब आत्मा बुझ्ने भनेको बुद्धिको उपायले जाने बुद्धिमा भन्दा पार त गर्नु पऱ्यो, कसरी पुग्छ आत्मामा त्यसै। त्यसो भने बुद्धिमा जति जोड दिएको छ बुद्धिको जाने जुन परिष्कारमा शोधनमा जति जाने शास्त्रका चिन्ताहरू छन् त्यो अन्त छैन, गर्नुपर्ने पनि यही हो। त्यसो भएको हुनाले हामीले पनि परम पुरुषार्थ जहाँ जानुपर्छ जहाँ आफ्नो इष्ट छ त्यहाँ जानको निम्ति आफ्नो बुद्धिका शोधनका के उपाय हुन्छन् ती उपायको अवलम्बन गरेर बुद्धिलाई परिष्कृत गरेर त्यो मार्गमा जानु नै के हुन्छ भनेदेखि दर्शन जान्नुको दर्शन पढ्नुको उद्देश्य हुन्छ। र सबै दर्शनले केवल अब चाहिँ म अद्वैत दर्शन मात्रै फलानु अमुको दर्शनमा मात्रै भन्दिनँ, यो दर्शनको साझा कुरा हो, यो दर्शनमा साझा कुरा हुन् र सबै दर्शनले यो कुरा गर्छन्। अब अरू यो वैदिक दर्शनको कुरा छोडौँ, बौद्ध दर्शनले पनि यो कुरा गर्छ, बौद्ध दर्शनले पनि निर्वाण भन्छ। उहाँहरूको त कुरा के भने अलिकति हाम्रो वेदको मर्यादा पो नमान्या त, बौद्ध दर्शनले पनि निर्वाण भन्छ, उनीहरूको लक्ष्य अर्कै होला तर बुद्धिको स्वरूपको कुरा उनीहरूमा पनि छ। त्यसो भन्नाले हामीले चाहिँ त्यो विचार गर्दा आफ्नो इष्ट सिद्धिको निम्ति मुख्य सिद्धिको निम्ति परम पुरुषार्थको सिद्धिमा जाने आफूलाई जाने अपेक्षा छ भने त्यसको निम्ति सबैभन्दा पहिले बुद्धिको नै स्थितिलाई ठिक राखेर मात्रै अरू काम अगाडि बढ्दै जाँदा जाँदैन। त्यसो हुनाले अब अरू विषय त विभिन्न पक्ष होला, यहाँ वक्ता पनि थुप्रै हुनुहुन्छ, त्यो म यहाँ धेरै चाहिँ बोल्दिनँ। यति भनेर यहाँ चाहिँ बोल्ने चाहिँ आयोजक महोदयले मलाई यहाँ चाहिँ समय दिनुभयो, त्यसको निम्ति आयोजक मलाई धन्यवाद व्यक्त गर्दै आजको छोटो अभिमति विश्राम गरेर अनुमति मगाउँदैछु, धन्यवाद। यहाँ कार्यक्रम चाहिँ भव्य रूपमा आयोजना गर्नुभयो,
नवराजी अरू जो जो यहाँ संलग्न हुनुहुन्छ सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र यसमा मलाई पनि सामेल गराउनु भयो जबरजस्ती। मेरो आज त्यस्तै केही थियो कार्यव्यस्तता र म सबैप्रति आभारी छु। निम्बार्क दर्शनका विषयमा केही बोलौँला भन्ने मेरो विचार पनि थियो। अब गुरुजी हुनुहुन्छ, गुरुजीको अगाडि हामी बोल्ने होइन, हामी त सुन्ने हो, त आज त्यो पनि मौका गुम्न गयो। गुरुजी आउनुभएको छ स्वयं निम्बार्क दर्शन, मैले चिनेदेखिबाट मेरो र उहाँको चिना जान्ने कस्तो भने हामी विद्यार्थी उहाँ गुरु, त्यस रूपमा उहाँले चिनिएको हो। यस्तो गुरु स्वयं निम्बार्क दर्शनकै अग्रगण्य हुनुहुन्छ। तै पनि अब पाठ बुझाउनु पऱ्यो नि, चेलाहरूले पाठ बुझाउनु पर्छ। म एउटा श्लोकको व्याख्या यसो संस्मरण गरेर पाठ बुझाउँछु। निम्बार्काचार्य भगवान्को प्राकट्य जुन 5115 वर्ष पहिले भनेर यहाँ लेखिएको छ, 51 लेखिया होला, त्यसलाई एकलाई यता सम्झेपछि त्यो सही मिल्छ भनेर भन्नुहुन्छ। यो इतिहासको विद्यार्थी म नभएको हुनाले यसबारेमा म त्यति धेरै कुराहरू गर्दिनँ, गुरुजीले त्यो कुरामा प्रकाश पार्नुहुन्छ। र कस्तो छ भने अब हाम्रो उद्धवजीको जानकारीको लागि चाहिँ हाम्रो कालगणना दुई किसिमको छ। एउटा पाश्चात्यहरूले जुन कालगणनाहरू गर्छन्, हाम्रो पौरस्त्यको जुन कालगणना छ त्यो कालगणना चाहिँ अर्कै किसिमको, त्यसमा पौराणिक आधारहरू ती सबहरूलाई पनि हामीले प्रमाणको रूपमा लिएर कालगणना गर्छौँ। त्यसमा श्रीमद् भागवत महापुराणको प्रथम स्कन्दमा अरुण ऋषिको चर्चा छ, जुन उहाँको पुत्र चाहिँ निम्बार्काचार्य हुनुहुन्छ। त्यस हुनाले अब त्यो भागवतको जतिखेर प्रवचन प्रारम्भ भयो त्यो चाहिँ द्वापर युगको अन्त्यमा हो, र त्यतिखेर अरुण ऋषिको अस्तित्व थियो भन्ने कुरा त्यहाँबाट प्रकट हुन्छ। र त्यसको आधारमा त्यो पौराणिक कालगणना अनुसार चाहिँ यो कालगणना हो। अब पाश्चात्य दार्शनिकहरूको कालगणना गर्ने हो भनेदेखि त फेरि त्यो फरक छ। अब त्यो इतिहासको कुरा भएको हुनाले म त्यसको विद्यार्थी नभएको हुनाले त्यसबारेमा म चर्चा गर्दिनँ। अब दर्शनको कुराहरू हुन्, अब अरू दर्शनको पनि मलाई त्यति धेरै ज्ञान छैन, निम्बार्क दर्शनको पनि ज्ञान त होइन, तर अब यसमा चाहिँ म केही न केही दुई चार शब्द बोल्नु पऱ्यो भनेर। निम्बार्काचार्य भगवान्ले प्रस्थानत्रयी, निम्बार्क सम्प्रदायमा प्रस्थानत्रयीमै चाहिँ कलम चलेको छ र सबैले त्यसमा व्याख्या गर्नुभएको छ। निम्बार्काचार्यको आफ्नो विशेषता चाहिँ के हो भने उहाँले कसैको खण्डन गर्नुभएन। उहाँको सबभन्दा ठुलो विशेषता, उहाँको भाष्य पनि एकदम संक्षिप्त छ, संक्षिप्त भाष्य छ, त्यसमा आफूलाई भन्नुपर्ने कुरा मात्र उहाँले व्यक्त गर्नुभयो, कसैको यो खण्डन मण्डनपट्टि उहाँ लाग्नुभएको छैन। र पछि उहाँका शिष्यहरूले श्रीनिवासाचार्यजी, त्यसपछि पुरुषोत्तमाचार्यजी, अनि यसरी गर्दै फेरि व्याख्याहरू बढ्दै गए र त्यसबाट चाहिँ त्यो पल्लवित हुँदै गएको छ। र केशव काश्मीरी भट्टाचार्यले पनि त्यसमा धेरै गीतामाथि पनि भाष्य गर्नुभयो र यसरी यो प्रस्थानत्रयीमै निम्बार्क सम्प्रदायमा व्याख्या छ। र जुन पनि सम्प्रदायमा प्रस्थानत्रयीमाथि उपनिषद्मा, ब्रह्मसूत्रमा र गीतामा व्याख्या सबैले गर्ने यस्तो प्रचलन छ, त्यसअनुसार निम्बार्क सम्प्रदायमा पनि सबैको व्याख्या गरिएको छ। अब यसको मूलभूत जुन दर्शन हो त्यो द्वैताद्वैत दर्शन भनेर भनिन्छ र भेदाभेद, किनकि श्रुतिहरू दुई किसिमका देखिन्छन्, द्वैत परक श्रुतिहरू पनि अद्वैत परक श्रुतिहरू पनि। त्यस कारण अब श्रुतिमा गौण र मुख्य विचार गर्ने एउटा परिपाटी छ, र मुख्य श्रुति कुन हो, गौण श्रुति कुन हो, त्यसको आधारमा चाहिँ तत्त्वको निर्धारण गरिन्छ। तर निम्बार्काचार्यले चाहिँ के प्रतिपादन गर्नुभएको छ भने श्रुति त श्रुति हो, त्यसमा उच्चावच भाव गर्नुभन्दा बरु दुवै प्रकारको समन्वय चाहिँ गर्नु पर्यो र समन्वयपूर्वकको व्याख्या गर्नु पर्यो भन्ने हिसाबले उहाँले चाहिँ त्यो व्याख्या गर्नुभएको छ। र अहि कुण्डलवत उहाँको त्यो दृष्टान्त छ, जसरी सर्प चाहिँ जब बुडुल्किएको हुन्छ त्यहाँ त्यतिखेर उसका अङ्गहरू पृथक पृथक प्रतीत हुँदैनन्, र जब त्यो चल्छ त्यतिखेर उसका सबै अङ्ग पुच्छर छुट्टै, मुख छुट्टै, शिर छुट्टै, यसरी प्रतीत हुन्छ। त यसै गरी यो उपासनाको क्रममा
भिन्न भिन्न रूपबाट उपासना गरिन्छ, तर वस्तुतत्त्व चाहिँ एउटै हुन्छ भनेर सबै द्वैत परक श्रुतिहरू र अद्वैत परक श्रुतिहरूको पनि समन्वय गरेर भेदाभेद द्वैताद्वैत दर्शनको प्रतिपादन निम्बार्काचार्यबाट भएको छ। र अब म त्यतापट्टि जान्न, किन गुरुजीको विषय हो त्यो, मैले त पाठ मात्रै बुझाउने हो। अब दश श्लोकमा त्यो सम्पूर्ण आफ्नो जुन प्रतिपाद्य विषय छ त्यसलाई दसवटा श्लोकमा, वेदान्त दश श्लोकी भन्ने छ र धेरै आचार्यहरूले त्यसरी गर्नुभएको छ, जसमा निम्बार्काचार्यको दश श्लोकी छ, त्यसको पनि एउटा श्लोकको म यहाँ उच्चारण गर्छु। किनभने यो सुरु निम्बार्क जयन्तीको लागि भएको कार्यक्रम भएको हुनाले र त्यसमा निम्बार्काचार्यको रचना को त केही न केही म सुनाऊ भनेर मात्र हो। उपास्य रूपम तदुपासकस्य च कृपाफलम भक्तिरसस्ततः परम विरोधिनो रूपमथो मथै तदाप्तै गेयायमेर्थापि पञ्च साधुभिः। हरेक सम्प्रदायमा यो जुन पञ्चक अर्थपञ्चक भन्छ यसलाई, हरेकले अर्थपञ्चकको विषयमा कुराहरू राख्नुहुन्छ। त त्यसै गरी निम्बार्काचार्यले पनि अर्थपञ्चक बताउनु भयो। एक श्लोकमा उहाँले अर्थपञ्चक बताइदिनु भयो कि जो सज्जनहरू हुनुहुन्छ, मुमुक्षु हुनुहुन्छ, जो परमार्थको आश्रय गर्दै हुनुहुन्छ, परमार्थ जो पान्थ छ त्यसको पथिक हुनुहुन्छ, उहाँहरूले यी पाँचवटा कुरा चाहिँ बुझ्नुपर्छ भन्नुहुन्छ। अब त्यसको लामो व्याख्या त म गर्न भ्याउँदिनँ होला, तर केही छोटकरी गर्छु। उपास्य रूपम, सबभन्दा पहिले उपास्य, जसको आफूले उपासना गरिन्छ उहाँको स्वरूप, उहाँको विशेषताहरू, उहाँका वैशिष्ट्यहरूको हामीले चाहिँ ज्ञान गर्नुपर्छ, त्यो जानकारी राख्नुपर्छ। अब जहाँसम्म निम्बार्क सम्प्रदायको कुरा छ, निम्बार्क सम्प्रदायमा दुई श्लोकले, यो वेदान्त दश श्लोकीभित्र दुई श्लोकमा उपास्य तत्त्वको निरूपण गरिएको छ। त भगवान् श्यामसुन्दर श्रीकृष्ण र वामाङ्गमा विराजमान राधारानी वृषभानु नन्दिनी, उहाँको चाहिँ उपासना गर्ने भनेर स्वभावतोपास्त समस्त दोष मशेष कल्याण गुणैक राशिम व्यूहाङ्गिनम ब्रह्म परम वरेण्यम ध्यायम कृष्णम कमले क्षण मरिम, यसमा भगवान्का सबै विशेषता बताएका छन्। र त्यसै गरी अङ्गे तु वामे वृषभानुजाम मुदा विराजमाना मनुरूप शोभगाम। त यो उपास्य रूप हो। त उपास्य तत्त्व भनेको युग्म तत्त्वको उपासना निम्बार्क सम्प्रदायमा प्रचलित छ, राधा कृष्णको उपासना हो र उहाँका विशेषताहरू त्यसमा बताएका छन्। अब यो कुनै स्वतन्त्र व्याख्या गर्ने विषय हुन्, तर मैले केवल यति बताएको छु। उपास्य रूपम, उपासक जो जीव छ त्यो ज्ञान स्वरूप हो र भगवान्को कृपाको अधीनमा यो छ भन्ने कुरा चाहिँ आफ्नो स्वरूप, हामी ज्ञान स्वरूप हौँ तर हामी स्वतन्त्र छैनौँ, हामी चाहिँ भगवत कृपाको अधीनमा छौँ, भगवान्को अधीनमा छौँ भन्ने। ज्ञान स्वरूपम च हरेर अधीनम शरीर संयोग वियोग योग्यम भन्ने जुन छ पहिलो श्लोक हो, त्यस अनि त्यसमा बताइएको जुन उपासकको स्वरूप छ त्यो स्वरूपलाई पनि आफूले चिन्नु पर्यो। आफ्नो जो स्वरूप छ, उपास्य रूपम तद् उपासकस्य छ, भगवत उपासक जो आफ्नो स्वरूप पनि चिन्नु पर्यो। कृपाफलम, अब कृपाफल भनेको चाहिँ भगवत भावापत्ति मोक्ष हो भन्ने कुरा छ, त भगवत कृपाबाट साध्य छ। अब यो के छ भने वैष्णवाचार्यहरूको सिद्धान्त चाहिँ कस्तो छ भने हामी आफ्नो प्रयासबाट मोक्ष प्राप्त गर्न सक्दैनौँ, किनभने त्यो चाहिँ भगवत कृपाबाट नै प्राप्त हुन्छ भन्ने कुराहरू छन्। किनभने हामी जब व्याकरण पढ्थ्यौँ अनि गुरुले पढाउनुहुन्थ्यो कि नेह नानास्ति किञ्चन भन्ने जुन श्रुति छ त्यसले ब्रह्मदेखि अतिरिक्त सबै कुराको मिथ्यात्वको प्रतिपादन गर्छ, सबै मिथ्या हो तर आफ्नो पनि मिथ्यात्वको प्रतिपादन गर्छ, किनभने त्यो श्रुति रहिरह्यो भने त फेरि द्वैत हुन्छ, त्यस हुनाले उसले आफ्नो पनि मिथ्यात्वको प्रतिपादन। त्यसै गरी यता जुन हामीले भगवत स्वरूपको जो हामी चिन्तन गर्छौँ त्यसबाट प्राप्त हुने जुन मोक्ष हो त्यो भगवत कृपाबाट नै हुन्छ भने त्यस्तो छ। कृपाफल भनेको भगवत भावापत्ति रूप मोक्ष हो। यो भक्ति रसस्ततः परम, भगवत कृपाबाट अब कसरी मोक्ष हुन्छ भन्ने कुरामा अलिकति त्यसको सरणीहरू पनि छन्। त्यसमा भक्ति रस,
भक्ति रसमा यो समस्त शब्द हो, त्यसमा धेरै किसिमका समासहरू छन्। भक्ति रस हो कि भक्ति रस्यते अनेन यो छ कि, यो धेरै किसिमका व्याख्याहरू छन्। त्यसमध्ये अब सामान्य हामीले के बुझ्नु पर्यो भने साधन भक्तिद्वारा, साधन भक्ति जुन नवधा भक्ति भनेर हामीले बुझेका छौँ, श्रवण कीर्तन आदि जो छन्, श्रवणम कीर्तनम वन्दनम यसो अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम, त यो नौ किसिमका यी साधन भक्ति हुन्। त यी साधन भक्तिबाट प्राप्त हुने जुन प्रेमा भक्ति हो त्यसलाई पराभक्ति पनि भनेर भनिन्छ। त त्यो ततः परम, त्यो साधन भक्तिबाट अनिखेर पराभक्ति प्राप्त हुन्छ। त यो कुरा पनि हामीले बुझ्नु पर्यो भने पराभक्ति प्राप्त हुने जुन सरणी हो त्यस सरणीको आश्रय हामीले गरेर साधन भक्तिमा दृढता हुँदै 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 अनिखेर जो साध्य भक्ति हो, जो प्रेमा भक्ति हो, त्यो भक्तिलाई ततः परम, त्यो क्रम छ, क्रमबाट त्यसरी प्राप्त गर्ने। अनि विरोधिनो रूपम, अब यो साध्य भक्ति अथवा पराभक्ति प्रेमा भक्ति प्राप्त गर्नलाई केही विरोधी वस्तुहरू पनि छन्। ती विरोधीले चाहिँ हामीलाई अब कस्तो हुन्छ नि, त के एउटा बाधा दौड भन्ने हुन्थ्यो, त त्यसमा के हुन्छ दौडिँदाखेरि बिच बिचमा व्यवधानहरू ग्यापहरू गरिन्छ अनि त्यसलाई नागेर जानुपर्छ नि बारहरूलाई, हो त्यस्तै विरोधी तत्त्वहरू पनि हुन्छन् यो साधनाको क्रममा। त्यो विरोधीलाई हामीले चाहिँ साम्य गर्नु पर्यो, त्यसलाई चाहिँ अब परास्त गर्दै त्यसलाई चाहिँ जित्दै भनौँ, अथवा त्यसलाई चाहिँ पन्साउँदै भन्नु पर्यो सरल भाषामा, जित्ने र हार्ने भन्दा पनि त्यसलाई पन्साउँदै त्यसबाट चाहिँ आफूलाई जोगाउँदै अनिखेर त्यो भगवत भावापत्ति रूप जुन मोक्ष हो त्यो परम पुरुषार्थ हो त्यो व्यक्तिले प्राप्त गर्न सक्छ। त्यसका लागि विरोधीको रूप जान्नु पर्यो। अब विरोधी धेरै छन्, त्यस विरोधीका धेरै रूप छन्, त्यसमध्ये चारवटा मुख्य मानिन्छन् अनि त्यसका पनि फेरि सहायकहरू धेरै विरोधी छन्। त्यसमा अब नामापराध सेवापराधहरू पनि पर्छन्, कुनै देवतान्तरको निन्दा गर्नु, कुनै देवतालाई सानो भन्नु, कसैलाई ठुलो भन्नु, यो पनि त्यो अपराधभित्रै पर्छ। त्यसै गरी भगवान्को नामलाई चाहिँ साधारण नाम जस्तो सम्झिनु, मन्त्रलाई साधारण अक्षर भन्ठान्नु, गुरुलाई साधारण मनुष्य भन्ठान्नु, अब यो सबै भगवान्को शालिग्रामको प्रतिमालाई चाहिँ साधारण पाषाण भन्ठान्नु, यस्ता अब प्रसादमा अन्नभूति हुनु, यी धेरै कुराहरू छन्। अब यसको एक एकमा लामो लामो व्याख्या हुने चिजहरू हुन् क्या, तर मैले खालि के भनेको भने एउटा सूत्रपात मात्रै। त यसरी यी कुराहरूबाट, यी विरोधी हुन्, यी कुराहरूबाट आफूले जोगिनु पर्यो, कसैको चित्त नदुखाउने भनौँ न, बोलचालको भाषामा कसैको चित्त नदुखाउने, यो सानो हो भनेर कसैलाई नहेप्ने होइन, यो ठुलो भनेर कसैको चाकडीमा लाग्ने कसैलाई चाहिँ एकदम हेप्ने, यस्ता कुराहरू, यसबाट भेद बुद्धि सृजना हुन्छ र यसबाट विक्षेपहरू पैदा हुन्छन्। त्यस हुनाले विक्षेपका कारक जति पनि कुराहरू छन् त्यसमा नामापराधभित्र चाहिँ सारा कुराहरू पर्छन्। भगवान्का अब जति रूपहरू छन्, अब शिवको नाम कसैले उच्चारण गर्यो, कालीको नाम उच्चारण गर्यो, अब त्यसमा चाहिँ अलि नराम्रो बुद्धि गर्नु, यी सब कुराहरू अपराधभित्र पर्छन्। त्यस कारण यी सबै अपराधबाट आफूलाई जोगाउनु पर्यो, यो विरोधी हुन्, भगवत भावापत्ति रूप मोक्षका विरोधी हुन्। त्यस कारण सबैमा समन्वय, कसैको पनि चित्त नदुखाउने, कसैलाई पनि सानो ठुलो भनेर हे दृष्टि नराख्ने, यी कुराहरूबाट आफूलाई जोगाउने र यसरी जोगाएर भगवान्को साधन भक्ति क्रमशः गर्दै जाने र साधन भक्ति गरेपछि अनिखेर भगवत कृपाबाट प्रेमा भक्ति प्राप्त हुन्छ। त्यो हाम्रो पुरुषार्थबाट प्राप्त हुने होइन, हाम्रो पुरुषार्थ त खालि यो साधन भक्तिमा मात्रै रहन्छ, त्यसपछि भगवत कृपा प्राप्त हुन्छ र त्यसपछि अनि हामी त्यो बाटोमा अगाडि बढ्न सक्छौँ। समादरणीय सभाध्यक्ष महाभाग, मञ्चमा विराजमान बृहस्पति कल्प महान विद्वानहरू, म भारतमा 50 वर्ष बसेँ, उहाँ उपकुलपतिलाई कुलपति भन्ने चलन थियो, मलाई उपकुलपति भन्न मलाई आउँदैन, यहाँ मैले कुलपति नै भन्छु,
राज्यपाललाई उहाँ कुलाधिपति भनिन्थ्यो, यहाँ प्रधानमन्त्रीलाई भनिन्थ्यो, यहाँ सबै कुलपतिहरू हुनुहुन्छ, यहाँ सबै कुलपतिहरू एक एक विद्याका पारङ्गत मान्छे हुनुहुन्छ, उहाँ त न्यायशास्त्रका महान विद्वान। न्यायशास्त्र यति महत्त्वपूर्ण शास्त्र हो, रामचन्द्रजीलाई पनि छक्क छोडाइदियो। भगवान् श्री रामचन्द्रजी गौतमको आश्रममा जानुभयो, गौतमको आश्रममा जाँदा गौतमले प्रश्न गर्नुभयो भगवान् रामचन्द्रलाई, मैले एउटा विद्याकै विषयमा भन्न लागेको प्रसङ्ग अर्कै छ, अनि तपाईँ किन हिँड्नुभयो वन, कसले आज्ञा गर्यो भन्दा पिताजीले आज्ञा गर्नुभयो। गौतम ऋषिले भगवान् श्री रामचन्द्रजी सोध्नुभयो पिताजीको आज्ञाको आकार कस्तो थियो, पिताजीको आज्ञाको आकार कस्तो थियो, रामचन्द्रजी दङ पर्नुभयो। भन्नुको मतलब, भन्नुको मतलब यो हो, वन जानुहोस्, 14 वर्षमा वन जानुहोस् भनेर भनेको अर्थ विश्वका सबै वनमा, सकल वनमा, वन त सामान्य होइन, सकल वनमा जाने चाहिँ आज्ञा हो भने 14 वर्षमा तपाईँ सम्पूर्ण वनमा जान सक्नुहुन्न। अरू पिताजीको आज्ञा हो, वनत्व सामान्य झिकेर नै एक किसिम वनमा जाने कुरा हो भने अयोध्याका नजिकै बसेर चाहिँ तपाईँले 14 वर्ष बिताएको, किनभने जानु पऱ्यो, त्यति जटिल महत्त्वपूर्ण चाहिँ यो न्यायशास्त्र हो। उहाँ विद्वान न्यायशास्त्रका पारङ्गत मान्छे हुनुहुन्छ, यहाँ मैले देखिराखेको छु, उहाँ कुलपति हुनुहुन्छ, हाम्रो विदुरजी साक्षात् विदुर उपमम, अब यहाँ चाहिँ दुर्गा उपमम, उहाँ चाहिँ कुलप्रसादजी कुलाधिपति, कुलपति र कुलप्रसादजी पनि हुनुहुन्छ, उहाँहरूको जग्गा माने उहाँको सबै कुरा हुनुहुन्छ। म आज भगवान् श्री निम्बार्का चार्यजीको यो जयन्तीका विषयमा म उपस्थित छु, उहाँका चरणारविन्दमा म आफ्नो मस्तकलाई मैले राख्दछु, श्रद्धाञ्जली मैले समर्पण गर्दछु, सबैलाई मैले धन्यवाद दिन्छु। म यहाँ भगवान् निम्बार्का चार्यजीको विषयमा म केही भन्न खोज्दैछु। यो सम्प्रदाय पहिलो, यसका आचार्य हंस भगवान्, हंस भगवान्का शिष्य सनकादिक, सनकादिकका शिष्य नारद, नारदका शिष्य श्री निम्बार्क। हंस भगवान्ले जो सनकादिकहरूलाई उपदेश दिनुभयो, अर सनकादिकहरूले जो नारदलाई उपदेश दिनुभयो, नारदले जो निम्बार्कलाई उपदेश दिनुभयो, त्यसको प्रचार निम्बार्काचार्यले गर्नुभएको हो। परम्परा यसरी छ, श्रीमद् भागवतको 11 स्कन्धको 13 अध्यायमा सनकादिकहरूले ब्रह्माजीसँग, आफ्ना पिताजीसँग प्रश्न गर्दा उत्तर दिन नसकेको हुनाले ब्रह्माजीले चाहिँ ध्यान गर्नुभयो, यसको उत्तर पर्वत परमात्माले दिनुपर्छ भनेर भगवान् सद असद विवेकी हंसका रूपमा प्रकट हुनुभयो, र हंसले जो सनकादिकहरूलाई ब्रह्मालाई निमित्त मानेर सनकादिकहरूलाई उपदेश दिनुभयो, यो 11 स्कन्धमा प्रमाण छ कि उहाँ हंसका शिष्य हुनुहुन्छ, सनकादि मुनिश्वरहरू। यतावान योग आतिष्ठ मत्सिष्य सनकादिभि, यो योग मैले भने मेरा शिष्यहरूलाई मैले त्यहाँ यो दिएको छु, अरू यो यी सनत कुमारहरूले यसको प्रचार गर्नेछन्। सनत कुमारले नारदजीलाई दिनुभयो, नारदजीलाई छन्दोग्य उपनिषद्को 7 अध्यायमा पुरा चर्चा छ। पहिले चाहिँ जब ब्रह्मज्ञानका लागि सनत कुमारका पासमा नारदजी जानुभयो, सनत कुमारले सोध्नुभयो तिमी कति अधिकारी छौ, तिमीले कति विद्या पढिसकेका छौ, कति के गरिसकेका छौ भन्ने प्रश्न गरेपछि उहाँले छान्दोग्य उपनिषद्को 7 अध्यायमा यदि कसरी त्यो विद्याको वर्णन गर्छ भनेदेखि भने आजको विश्वमा ती सबै विद्यार्थी अझ अहिले पनि आएका होइनन् भन्ने मैले ठान्दछु। त्यसो भएको हुनाले सनकादिका शिष्य नारद हुनुभयो, नारदका शिष्य निम्बार्क,
अहिले यहाँ देख्दाखेरि हामीले 5,000 115 वर्ष देख्दा आश्चर्य कुरा होला भनेर हामीले भन्न सक्दछौँ। तर हो के हो भनेदेखि भने अहिले हाम्रो नेपानीजीले भन्नुभयो कसैले सो मैले त आज सुने एउटा कुरा है, निम्बारका चार्जीलाई 12औं शताब्दीका भन्ने भण्डारकर, निम्बारका चार्जीलाई 13औं शताब्दीका भन्ने राधाकृष्णपल्ली, डाक्टर राधाकृष्णपल्ली 13औं शताब्दीका भन्ने, अरू अन्य अन्य सबै व्यक्तिहरू पनि 12औं शताब्दी 13औं शताब्दीका उनीहरूले भनेका छन् तर उनीहरूले न त शास्त्र हेरे, न इतिहास हेरे, न त्यहाँ मनन गरे, सबैको चाहिँ भ्रान्त धारणा चाहिँ तिनीहरूको चाहिँ उपदेश दिएको छ। त्यो म निराकरण गर्न म चाहन्छु। मैले म यहाँ हेमाद्री संहितामा भविष्य पुराणको निम्बारको भगवान् येषां वंशार्थ प्रदात् वंशार्थ प्रदान भनेर चाहिँ उहाँले चाहिँ लेख्नुभएको छ। चाहिँ के अरे वेदव्यासीले भविष्य पुराणको उद्धृत गरेर 13वीं शताब्दीका हेमाद्रीले आफ्नो हेरान्ती संहितामा यो निम्बारको भगवान् येषां वंशार्थ फलप्रद भन्ने श्लोक पनि उहाँ लेख्नु भएको छ। 13औं शताब्दीका हेमाद्रीको त्यो श्लोकलाई उद्धृत गर्दै 17औं शताब्दीका कमलाकर भट्टले निर्णय सुन्दुमा त्यो लेख्नु भएको छ। यसलाई चाहिँ नै यो प्रामाणिक श्लोकको रूपमा त्यो आएको छ। अब ऊ भगवान् चाहिँ यो 13औं शताब्दीका उनले के अरे के भन्छन् शताब्दीका हेमाद्री उनले भन्छन् त्यो श्लोक उद्धृत गर्छन् भविष्य पुराणको उनले उद्धृत गरेर त्यसलाई चाहिँ एकादशीका विषयमा उनले चाहिँ उहाँ निर्णय दिएका छन्। अब 13औं शताब्दीका हेमाद्रीले भविष्य पुराणको उल्लेख गर्छन् भनेदेखि भने भगवान् अरू निम्बारका 12औं शताब्दीका कसरी हुनुभयो? अर्को कुरा के छ भनेदेखि भने यहाँ मानिसहरूले भनिरहेका छन् भने निम्बारका चार्यदेखि 30औं शताब्दीका श्री केशव काश्मीरी भट्टजी उहाँका शिष्य श्री भट्टजी त्यहाँनिर एउटा त्यहाँनिर ग्रन्थ लेख्नु भएको छ ब्रज भाषामा जसको नाम हो युगल शतक। युगल शतक उहाँले त्यहाँनिर आफ्नो त्यो छुट उसमा लेख्नु भएको छ के भने यो मैले कहिले लेखेको हो त भनेर भन्दा नयन बाण पुनि शशि नयन बाण पुनि राम शशि गणौँ अङ्क गतिवाम प्रकट भयो यह सुगल सत यह सम्बद अभिराम। माने निम्बारका चार्यदेखि 31औं पिँढीका पल्ला आचार्यले मैले यो जुगल शतक 1352 मैले लेखेको हुँ। 30औं शताब्दीको 30औं पिँढी बितिसकेपछिका आचार्यले मैले त्यसरी लेखेको हुँ भन्छन् श्री भट्टदेवजी कि 1352 मैले यो जुगल शतक मैले लेखेको हुँ भनेर चाहिँ उनले भन्छन् भने कसरी चाहिँ 12औं शताब्दीका दिन भए? अर्को कुरा के छ भनेदेखि भने अब अर्को कुरा के छ भनेदेखि भने दुई प्रकारले चाहिँ हामीले चाहिँ के अरे वस्तुस्थितिको निर्णय गर्नुपर्छ। इतिहास दुई प्रकारको प्रमाणले लेखिने गर्छ प्रमाणहरू, एउटा बहिसाक्षी हुन्छ एउटा अन्तःसाक्षी हुन्छ। बहिसाक्षीका आधारमा लेखिएका प्रमाणहरू प्रमाणिक हुँदै हुँदैनन्। बहिसाक्षीका आधारमा आज इतिहास लेखिन्छ कल्पना गरेर त 16वीं शताब्दी 14वीं शताब्दी 12औं शताब्दी भने त कल्पना गरेर देखिन्छ ती इतिहास त्यो मानिँदैन। अन्तसाक्षीले के भन्छ भनेदेखि भने ब्रह्मसूत्रको व्याख्यान गर्ने क्रममा प्रथम अध्यायको 3रो पाउको 8औं सूत्रमा भूमाधिकरणमा निम्बार्काचार्यले के लेख्नुहुन्छ भनेदेखि भने कि परमाचार्य श्री सनत्कुमारै अस्मत् गुरुवे उपदिष्ट भूमात्वैव विजिज्ञासितव्य भूमा यत्र प्राणो न भवति किन्तु पुरुषोत्तम श्रीकृष्ण एव। आफ्ना परमाचार्य सनकादिक मुनिश्वरहरूले बताएको विद्या नारदीले प्राप्त गरेको विद्या निम्बार्कले प्राप्त गरेको निम्बार्कलाई नारदले आफ्नो गुरु भनेको कुरा अन्तःसाक्षीले त्यहीँ भनेको छ भनेदेखि भने कसरी चाहिँ त्यो 12वीं शताब्दीका र 16वीं शताब्दीका निम्बार्काचार्य हुनुभयो? सुदर्शनो द्वापरान्ते कृष्णाज्ञप्तज्ञ भविष्य पुराणको सूत्र छ श्लोक छ कि कृष्णाज्ञप्तो जन्मिष्यति सुदर्शन। मान्यता त के छ भने सम्प्रदायमा भगवान् श्री निम्बार्क जो हुनुहुन्छ ऊ भगवान् श्रीकृष्णको दक्षिण करकन्दमा विराजमान हुने जो सुदर्शन सुदर्शन
चक्र छ, उहाँको अवतार उहाँ मानिन्छ। त्यसो भएको हुनाले सुदर्शन द्वापरान्ते कृष्णा ज्ञापु जनिष्यति निम्बादित्य इति ख्यातो धर्म ग्लानिम हरिष्यति भनेर भविष्य पुराणको कुरालाई चाहिँ त्यहाँ उद्धृत गर्नुभएको छ। र अन्तसाक्षका आधारमा धर्मको प्रचार गर्नका निमित्त प्रकट हुनुभएको आचार्यले आफ्ना परम गुरु सनकादिक मुनिश्वरहरू हुन्, मेरा गुरु नारदजी हुन् भनेर चाहिँ प्रश्न चाहिँ त्यहाँ भन्नुभएको छ भनेदेखि भने कसरी चाहिँ उहाँ चाहिँ बाह्रौँ शताब्दीका हुनुहुन्छ उहाँ। अर्को कुरा के छ भनेदेखि भने त्यही पुरै चाहिँ सन् दर्शनको चाहिँ उ गर्नका निमित्त दशश्रुति जसरी शङ्कराचार्यको चाहिँ दशश्रुतिहरू छन् त्यस्तै दशश्रुति निम्बार्काचार्यको पनि छ। उपास नियम नितराम जनै सदा प्रहाणय ज्ञान तम्बो नवृत्ते सनन्द नाजरी मुनिवैस्तथोक्तम श्री नारदाय खेल तत्त्व साक्षिणे आफ्ना गुरु नारदाई अखिल तत्त्वका साक्षी नारदाई अरू परमाचार्यहरूले बताएको आफ्नो दशश्रुतिभित्र पनि लेख्नुभएको छ भनेदेखि भने निम्बार्काचार्यलाई यति नयाँ र उति नयाँ हो भन्ने किसिमको कुराहरू इतिहासको अनभिज्ञताका कारणले ती लेखिएका कुरा हुन्। निम्बार्काचार्य वस्तुत व्यासका समकालीन हुनुहुन्छ अर भगवान् सुदर्शनको चक्र नै अर निम्बार्काचार्यमा प्रकट हुनुभएको हो। दक्षिण भारतको वैदुर्य पतन गोदावरीको किनारमा अरुण ऋषि र जयन्तीको आश्रममा प्रकट भएर भगवान् उहाँको पहिले नाम नियमानन्द थियो। उहाँले 5 वर्षको अवस्थामा व्रतबन्ध भयो। शास्त्रको नियमअनुसार 5 वर्षको अवस्थामा व्रतबन्ध गर्नु भनेको जोगी हुनु भनेको हो, अरू गृहस्थ हुने हो भने 8 वर्षपछि चाहिँ गर्नुपर्छ भनेर शास्त्रले भनेको छ। 5 वर्षको अवस्थामा उहाँले उपनयन संस्कार गरिसकेपछि दक्षिण भारतबाट वृन्दावन मथुरा जिल्लामा आउनुभयो। गोवर्धनमा आएर उहाँले निमको वृक्षमा सूर्य देखाइदिनु भएको हुनाले उहाँको नाम निम्बार्क रहेको हो र उहाँ चाहिँ यति पुरानो चाहिँ महान आचार्य उहाँले यति राम्रो चाहिँ किसिमको कुराहरू ल्याउनु भएको छ। हाम्रो मनुस्मृतिमा के देखेको छ भनेदेखि भने सूर्यको अर्थ कसरी गर्ने अरू वेदको अर्थ कसरी गर्ने भन्ने किसिमको कुरा मनुस्मृतिले निर्णय दिएको छ। सूर्य द्वैधम त यत्र स्यात् तत् धर्मा भोस्मृतौ जहाँ दुई प्रकारका श्रुतिहरू मिल्छन् भनेदेखि भने ती दुवै प्रकारका श्रुति चाहिँ बलवान हुन्, दुवै प्रकारको सिद्धान्तलाई मान्नुपर्छ भन्ने सिद्धान्तलाई अँगालेर वैदिक धर्म र वैदिक संस्कारप्रति वैदिक प्रमाणप्रति अत्यन्त चाहिँ नतमस्तक हुने समर्पित हुने श्री निम्बार्काचार्यले दार्शनिक रूपमा द्वैताद्वैत सिद्धान्त चाहिँ उहाँले प्रकट गर्नुभएको हो। अब द्वैताद्वैतका विषयमा यहाँ यो दर्शनको मैले विषयमा चर्चा मैले गर्नु छैन। के भनेदेखि भने यहाँ एउटा प्रश्न पनि आएको थियो यहाँ हामीले के छ भनेदेखि भने सत्तामा हामी बगेका छौँ, धेरै अध्ययन हामीले त्यो गर्दैनौँ। मैले म कुनै पनि दर्शनलाई मैले नकार्दिनँ, नास्तिक दर्शनले पनि त त्यसलाई पनि दर्शनीय मानेको छ। जस्तै गुरुले भन्नुभयो 12 दर्शन चाहिँ हामीले मान्दछौँ, यी पनि पूर्वीय दर्शनै हो भन्छौँ। हामी चाहिँ कुनैले कुनै कुराको विरोध गर्यो भनेर चाहिँ हामी हुँदैनौँ, कसैका प्रति डिएर चाहिँ दण्डा लिएर हामी हुँदैनौँ। वाग् वैभवको उत्तर छ भने हामी वाग् वैभवद्वारा दिन्छौँ। नास्तिकहरूले भने मरणमेव मुक्ति, हामीले स्वयं त मरणीय मुक्ति होइन भनेर हामीले चाहिँ भन्यौँ, आफ्नो दर्शन हामीले विस्तार गऱ्यौँ। प्रत्येक दर्शनको उद्देश्य के हो भने वस्तुस्थिति के हो, परमतत्त्व के हो, सत्तत्व के हो, त्यो सत्तत्व कसरी प्राप्त गर्न सकिन्छ यसैलाई नै निर्णय गर्नका निमित्त अनि हाम्रा त्यहाँ दर्शनहरूको उपज भएको हो। अरू यो दर्शनमा विभिन्न रुचि नाम वैचित्र्य ऋजुकोटि र नाना पथदुसाम निर्णाम एको गम्य तमसी पय सामरणमय गन्तव्य त त्यही हो। अब रह्यो हामीले त्यहाँ यहाँलाई यो क्षेत्रलाई हामीले शैव क्षेत्र भन्छौँ। सन्यासीहरूलाई त्रिपुण्ड लाउनु भएको हुनाले यहाँ राता कपडा पहिनाउनु भएको हुनाले उहाँ त शिवजीको भक्त हुनुहुन्छ, शिवजीको म भक्त छु, म त त्यो भक्त कोही नहोला, म त्यति पूजा गर्छु, मैले शिवजीको भक्त छु, उहाँहरू शिवजीकै हो भने विष्णुकै हुनु होइन भने यो चिन्ता गर्नु कुरै होइन। उहाँ परम वैष्णव हो, सबै वैष्णव हुन्, वैष्णव कोही पनि नभएको होइन। वैष्णव दुई प्रकारका हुन्छन्, एउटा सामान्य वैष्णव, यो विष्णुकै सन्तति हो, पुरा चाहिँ यो सारा संसार विष्णुकै सन्तति हो, यता बता ऊ चाहिँ सबै वैष्णव हुन्, तर त्यो विशेष वैष्णवता र अरू चाहिँ सामान्य वैष्णवतामा फरक छ। त
त्यो विशिष्ट वैष्णवताका कुराहरू सम्प्रदायका आचार्यहरूले चाहिँ आफ्नो आफ्नो चलाउनु भएको, त्यसमा कुनै प्रकारको मतभेद छैन। मेरा दृष्टिमा तिनवटा देवताको कुरा गर्दा ब्रह्मा भनेको कसलाई हो, विष्णु भनेको कसलाई हो, रुद्र भनेको कसलाई हो? मैले भनेअनुसार दर्शनको दृष्टिबाट मैले के भन्छु भने उत्पादिनी शक्ति विशिष्टम ब्रह्म ब्रह्म, पालिनी शक्ति विशिष्टम ब्रह्म विष्णु, संहारिणी शक्ति विशिष्टम ब्रह्म रुद्र। उही एउटै परमात्मा शक्ति विशेषले तारतम्य भएर चाहिँ आएको हो उही एक परमात्मा। त्यसैलाई शुद्ध गर्नका निमित्त दर्शनहरू हुन्, दर्शनले आफ्नो आफ्नो भाषाले आफ्नो आफ्नो तरिकाले उस सबको चाहिँ परिचय चाहिँ प्राप्त गर्नका निमित्त उनीहरूले कोसिस गरेका छन्। त्यही नै कोसिसमा चाहिँ हाम्रो निम्बार्क आचार्यले द्वैत अद्वैत भनेको, अर्थात् भगवान्सित हाम्रो सम्बन्ध घडा र कपडा घटा पटाउन भेद छ कि हामी अत्यन्त भेद छौँ कि भगवान्को हामी अधीनमा छौँ त भन्ने किसिमको कुरालाई निर्णय गर्नका निमित्त उहाँले हाम्रा भगवान्का साथमा हाम्रो हामी भगवान्का अधीनमा छौँ तर अस्तित्व अलग भएको हुनाले चाहिँ द्वैत पनि हो, तर हाम ऊ बिना हामी चाहिँ चल्नै सक्दैनौँ, त्यसो भएको हुनाले अद्वैत पनि हो भनेर चाहिँ एउटा सामान्य रूपमा चाहिँ दिएको दर्शन हो। त्यो दर्शन व्याख्या गर्नका निमित्त, तत्त्व बताउनका निमित्त, साधारण व्यक्तिहरूलाई चाहिँ बुझ्नका निमित्त हामीले चाहिँ भागवतमा महात्म्य कथा भन्छौँ हामीहरूले। अरू ज्ञान वैराग्य र भक्तिको कुरा आउँछ, त्यो ज्ञान अर भक्तिका कोही छोरा थिए त्यो के भनेको भनेदेखि भने तपाईँ हामी जस्ता व्यक्तिहरूलाई भक्ति भनेको ज्ञान भनेको अमूर्त भावको नाम हो, तपाईँ हामी जस्ता व्यक्तिहरूलाई साधारण व्यक्तिहरूलाई सम्झाउनका निमित्त भनिएका चाहिँ कथाहरू हुन्, यी किसिमका कुराहरू हुन्। दर्शन त चाहिँ उसको पिछमा चाहिँ के आसिन्छ जो त्यसमा चाहिँ कसैले वितरण गर्न सक्दैन, त्यो कुटस्थ हो, सबैको एउटै सिद्धान्त हो। अरू उपासना गर्ने जो साधन छन्, जो प्रणालीहरू छन्, ऊ भिन्न भिन्न छन्। यसरी चाहिँ के अरे निम्बार्क आचार्यले गर्नुभएको यो उहाँको समय मैले भनेअनुसारको कार हंसका शिष्य सनकादिक, सनकादिकका शिष्य नारद, नारदका शिष्य निम्बार्क, स्वयं अन्त साक्षद्वारा आफैले भनेको हुनाले यति पुरानो चाहिँ उहाँ आचार्य हो र व्यासका उहाँ समकालीन हो। त्यही कुरालाई नेपालमा विशेष गरेर यसको चाहिँ प्रचार नभएको हुनाले कोही नयाँ मत आयो कि नयाँ कुरो आयो कि कहीँ चाहिँ पन्थपो हो कि हो दर्शन हो कि भन्ने किसिमको कुराहरू चाहिँ स्वाभाविक रूपमा कसैले शङ्का हुन सक्दछ। त वस्तु त यो दर्शन यति महत्त्वपूर्ण दर्शन छ, वेदको सारलाई चाहिँ यति किसिमले नतमस्तक भएर चाहिँ स्वीकार गरेको छ, त्यसमा कुनै किसिमको किन्तु परन्तुको भावना छैन। बिचमा धेरै किसिमको कुराहरू आयो, यो यस यस सम्प्रदायमा परपक्ष गिरिबद्र अहिलेका ठुला ठुला विद्वानहरूलाई त्यसको अर्थ लगाउन शासन गर्नपर्छ। कौस्तुभ प्रभा यस्ता किसिमका चाहिँ संसारमा चाहिँ हाम्रा चाहिँ ग्रन्थहरू छन्, ठुला ठुला चाहिँ ग्रन्थहरू छन्। अब त्यस बेलामा बाह्रौँ शताब्दीमा केशव काश्मीरजीले विश्वको चाहिँ भ्रमण गरेर तिन पाली दिग्विजय गर्नुभएको बाह्रौँ शताब्दीमा। अहिले यी इतिहास लेख्नेवाला निम्बार्क बाह्रौँ शताब्दीका हुन्, तेह्रौँ शताब्दीका हुन् भन्नेवाला व्यक्तिहरूले ओ आद्य निम्बार्क आचार्यलाई चाहिँ नसम्झेर उजेल पारेर बाह्रौँ शताब्दीमा चाहिँ दिग्विजय गर्नुहुने अर केशव काश्मीरजीलाई नै उनीहरूले निम्बार्क मानेका हुन्। त्यो भ्रम भएको हो, त्यो भ्रमै हो। म त यसका लागि चाहिँ जहीँ पनि चाहिँ मैले गर्न सक्दछु उहाँ त चाहिँ बाह्रौँ शताब्दीका हुनुहुन्थ्यो केशव काश्मीरजीबाट। त्यसो भएको हुनाले हाम्रो निम्बार्क सम्प्रदाय भनेको कोही चाहिँ पन्थ होइन, कोही डगर होइन, कोही चाहिँ एउटा उमै होइन, यो सिद्धान्तमा आधारित शास्त्रमा आधारित महत्त्वपूर्ण चाहिँ यो दर्शन हो। यो दर्शनले चाहिँ सबैका लागि उपासनीयम नेताराम धनी सदा, कुनै वर्ग विशेष, कुनै जाति विशेष, कुनै सम्प्रदाय विशेष कसैलाई चाहिँ केही भनिएको छैन, तर चाहिँ श्रुतिको जो अर्थ छ त्यही नै भनिएको छ। यति महत्त्वपूर्ण दर्शन हो यो दर्शनलाई यहाँ आज म त कति खुसी भएँ भने म नेपालमा आएर सम्भवतः परोक्षबाट सबै विद्वानहरूसँग मेरो परिचय हुँदो हो, साक्षात्मा चाहिँ दस आठवटा व्यक्तिहरूसँग मेरो परिचय हुँदो। आज त म यहाँ
इन्द्रको सभामा बसे जस्तो विद्वानहरू बृहस्पति अरू वशिष्ठ जस्ता विद्वानहरू बसेको ठाउँमा बसेको जस्तो मलाई अनुभव भयो। उहाँहरूको कुरा नै मलाई सुन्न चाहिँ अत्यन्त इच्छा थियो। म अत्यन्त आज सौभाग्यशाली छु। म यो अस्वस्थ पनि छु, अवस्था पनि ज्यादा भएको हुनाले म यो रमाइला लिएर विद्वानहरूको पनि दर्शन गर्न पाउँछु भनेर म चाहिँ आइराखेको छु। हाम्रो दुर्गा प्रसादजी जस्तो अहिले उदीयमान हाम्रा चाहिँ ये द्रोण बाबु चाहिँ यहाँ हुनुहुन्छ, उहाँले पनि कमसेकम त नि हामीले दर्शनको पिठिकालाई जान्नुपर्छ। मैले दर्शन नभइकन हुँदैन भन्ने किसिम कुरालाई चाहिँ अर्को कुरा चाहिँ मैले हाम्रो उद्धव बाबुले राखेको प्रश्नलाई पनि मैले उत्तर दिन्छु। एउटा साधारण कुरा मैले भन्नुपर्दाखेरि है, यो देशमा 18 सालको कुरा हो, विराटनगरमा अष्टग्रहीको योगमा चाहिँ ठुलो सप्ताहको ठुलो सप्ताह हुँदाखेरि चाहिँ त्यहाँ केही वैष्णवहरू हुनुभयो। मैले भन्नुपर्ने कुरा भन्नु वैष्णव भएपछि चाहिँ यो वैष्णव त बाहिरी धर्म हो भनेर त्यहाँ चाहिँ ठुलो विरोध भयो। यी मथुरे कथुरी यसलाई चाहिँ नि बाहिर गर्नुपर्छ, यहाँ हाम्रो चाहिँ यो हाम्रो यो क्षेत्र त के अरे यो पाशुपत क्षेत्र हो, पशुपतिको हो, पशुपति कसले नकार्छ। हाम्रो यहाँ 5 वटा सम्प्रदाय चलेका छन्, शैव वैष्णव शाक्त गणपत सौर यी सनातन भित्रका धर्म हुन् यिनीहरू, यिनीहरूलाई कसैले कसैलाई नकार्न सक्दैन त्यस्ता किसिमको गर्छ। किन भन्दा पहिले आउँदा न त्यस्तो हुन्छ कि भन्ने किसिमको कुरा विद्वानहरूलाई पनि भ्रम भयो होला, त्यस्तो भयो होला। तर चाहिँ नै अध्ययन गर्ने हो भनेदेखि भने धेरै जसो चाहिँ तपाईँ मैले यहाँ यो लेखेको छु, यो निम्बार्क दर्शन मीमांसा भारतका संस्कृत वेत्ताहरूले वासुदेव शरण अग्रवाल, बलदेव उपाध्याय, हनुमान प्रसाद पोद्दार जस्ताको चाहिँ मैले यहाँ उद्धृत लेखेको छु। उनीहरूले चाहिँ यहाँ लेखेका छन् के लेखेका छन् भनेदेखि भने भाष्य हेर्दाखेरि निम्बार्काचार्यको भाष्य हेर्दाखेरि कसैको मतको खण्डन नगर्ने अर सम वेदार्थको चाहिँ सही रूपमा चाहिँ प्रदर्शन गर्ने, यदि कुनै प्राचीन भाष्य हो भनेदेखि भने यो निम्बार्क भाष्य हो भनेर उनीहरूले चाहिँ लेखेका छन्। त्यो यसमा हाम्रो दुराग्रह छैन, दुराग्रह किन छैन भने यही नै हुनुपर्छ भन्ने कुरा छैन। त बाटो हो, मार्ग हो, यहाँ उपासना पद्धति पनि हाम्रो यहाँ हाम्रो यहाँ बताइएको छ उपासना कसरी गर्ने हो, त्यो बेग्लै छुट्टै कुरा हो। दर्शन यदि रहेन भनेदेखि भने दर्शनको आधार भएन भनेदेखि भने राजनीति विचलित भएर जान्छ, अर समाजनीति विचलित भएर जान्छ, अर हाम्रा चाहिँ यी दर्शनको आधार भएन भनेदेखि भने हाम्रा यस्ता किसिमका चाहिँ सबै कुरा पनि धराशा भएर जान्छन्। त्यसो भएको हुनाले दर्शनलाई नै हामीले चाहिँ मुख्य आधार व्यक्ति मानेर आफ्नो उपासना आफ्ना कर्महरू हामीले गर्नुपर्छ, शास्त्रोक्त कर्म चाहिँ हामीले गर्नुपर्छ। र यो चाहिँ के हो भनेदेखि भने यहाँ सन्यासीहरूले कसैको साथमा कोही भेट भयो भनेदेखि नारायण भन्छन्। अब हामी साधारण व्यक्तिहरूले के छौँ भने अहिले उनी शैव थिए भनेदेखि भनेदेखि त शैव शिव शिव पो भन्नुपर्छ भन्ने हामीले देख्दैछौँ। कुनै पनि व्यक्तिले राता कपडा लगाएको देख्यो भनेदेखि नारायण स्वामीजी भन्छन्, उनसँग उनले नारायणका भक्त हुनु उनी भने नारायण भन्ने विष्णु हुँदैन। हामीले किन भेट गर्ने शैव भन्ने विष्णु के शिव भन्ने विष्णु सहस्र नाम तपाईँले पाठ गर्नुभएको छ भनेदेखि भने शिव शिवको नाम उसमा छ कि छैन। विद्वानहरूले चाहिँ विष्णु सहस्र नाम हेर्नु पर्यो, विष्णु सहस्र नाममा चाहिँ नि उहाँ शङ्कराचार्यले के भन्नुभएको छ, ब्रह्माण्डानि बहुगुणी वङ्कज भवान प्रत्यण्ड मध्यद्भुतान गोपान वसतरा नदर्श अजम विष्णु रशेषांश सम्भूर्य चरणोदकम स्वशिरा धत्तेषु मूर्तितया कृष्णो वै पृथगस्ते कूप्यभिगतः सच्चिन्मयो नीलिमा ध्यानाभ्यास वशेन मनसा यन्नर्गुणं निष्क्रियं ज्योति किञ्चन योगिनो यदि पश्यन्ति पश्यन्तु ते अस्माकं तु तदेव लोचनतमत्काराय भूयाचरम् कालिन्दी पुरिनु दरिसितमपि नीलम महो धावति। यो उपासना जगतका कुराहरू हुन्, हामीले सबैको आचार्यको आदर गर्नुपर्छ, म त्यसमा सहमत छु। सबै आचार्यको सबैले चाहिँ जयन्ती मनाउनुपर्छ, त्यसमा उपस्थित हुनुपर्छ, यसमा चाहिँ कोही किसिमको पनि कुरा गरेर हुँदैन। दर्शन भनेको एकताका लागि हो, दर्शन भनेको भेदका लागि होइन, दर्शन भनेको सङ्गठनका लागि हो, दर्शन भनेको विखण्डनका लागि होइन। यस्तो दर्शन हामीले चाहिँ लिनुपर्छ, स्वीकार गर्नुपर्छ। रह्यो कोही दुराग्रह होइन, उपासना गर्दाखेरि 5 वटा भाव छन् भगवान्सँग भन्न त हामीले भन्छौँ, त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव
तुम्ही एव सर्वम मम देव देव हामीले भगवान्सँग कुन नाता जोडेछौँ त स्तुति गर्दा भन्दछौँ हामीले माता भनेको छौँ कि पिता भनेको छौँ कि बन्धु भनेको छौँ कि सखा भनेको छौँ कि मित्र भनेको छौँ के भनेको छौँ कुन नाता जोडेछौँ हामीले जोड्न त पऱ्यो त जोड्नु भनेको त्यो हो नि कि यो भक्ति भगवान्सँग चाहिँ साक्षात्कार हुनु भनेको हो त्यो हुन त हामी भन्छौँ त्यसो भएको हुनाले उपासना जगतको एउटा सिद्धान्त छ शान्त भाव दास्य भाव सत्य भाव वात्सल्य भाव माधुर्य भाव यथारुचि जसलाई जस्तो रुचि लाग्छ यसको विश्लेषण यहाँ त हुँदैन त्यो अधिकारी व्यक्तिहरूले चाहिँ यसलाई चाहिँ गर्दछन् त्यसरी चाहिँ आफ्नो आफ्नो रुचिअनुसार भगवान् जस्तो चाह्यो त्यस्तै हुनुहुन्छ यद्य धिया तगुरुगाय विभावयन्ती तत्तत् बपु प्रणयसे सदनुग्राय भागवत तृतीय स्कन्दको सप्तम स्कन्दको श्लोक अहिले उहाँ न्यौपानीजीले भन्नुभएको थियो भने यो तृतीय स्कन्द भागवतको श्लोक हो तपाईँले ऊ भगवान्लाई जस्तो बनाउन चाहनुहुन्छ तपाईँ उस्तै हुनुहुन्छ भगवान्लाई कृष्ण जस्तो देख्न चाहे कृष्ण जस्तै राम जस्तो देख्न चाहे राम जस्तै शिव जस्तो देख्न जस्तै ऊ त्यस्तो हुन सक्दैन भने ऊ प्रभातमै होइन त्यसो भएको हुनाले तपाईँको रुचि कुनमा छ त्यो रुचिको अनुसार चाहिँ तपाईँको परिवर्तन हुनुपर्छ उपासना परिवर्तन हुनुपर्छ आज म यहाँ यो महत्त्वपूर्ण कार्यक्रमलाई यस रूपमा दिनुहुने हाम्रो नवराजी अरू नवराज्यसँग सम्बन्धित यस संस्थाका सम्पूर्ण पदाधिकारीहरू अरू बिचबाट चाहिँ अत्यन्त ठुलो सहयोग गर्नुहुने हाम्रा दुर्गाप्रसाद दाजु महान विद्वान त्यसै किसिमका जागरुक विद्वान युवा विद्वान हाम्रा तिन्दु द्रोण सुवेदीजी र यहाँका सम्पूर्ण कार्यकर्ताहरूलाई म धन्यवाद दिन्छु म हार्दिक चाहिँ आभार म प्रकट गर्दछु मलाई पनि यी विद्वानहरूको दर्शन गर्ने अभिनन्दनहरूको सत्सँग पाउने अवसर मलाई पनि दिनुभयो यहाँ सबैलाई म धन्यवाद दिन्छु यिनै शब्दका साथमा म आफ्नो वक्तव्यलाई यही कुरा गर्छु जय श्री राम विदुर पौडेल गुरुजीलाई गुरुजीको परिचय हजुरहरूलाई सबैलाई थाहा नै छ केही भनिरहनु पर्दैन अब गुरुजीको भनाइबाट नै गुरुजीको परिचय पनि स्पष्ट हुनेछ यति भन्दै म गुरुजीलाई हार्दिक अनुरोध गर्दछु सारगर्भित मन्तव्यका लागि हामीले सुनेपछि हामीलाई आधिकारिक ज्ञान हुन्छ उहाँ चाहिँ निम्बार्क दर्शनको यो अत्यन्त ठुलो विद्वान हुनुहुन्छ तर मलाई एउटा मजा के लाग्छ म त निम्बार्क दर्शनको त्यस्तो विद्वान त होइन तर एउटा कुरा के लाग्छ भने मलाई वैयाकरण भन्थे तर अब अहिले अब के भन्नुपर्छ भने वैयाकरण होइन बिर्सिएको वैयाकरण भन्नु पऱ्यो व्याकरण पनि बिर्सिसकेँ अब एउटा यो के मलाई यो भक्ति सम्प्रदाय छ नि भक्ति भनेको हाम्रो अघि साथीहरूले भन्नुभयो साध्य भक्ति र साधन भक्ति र यो साध्य भक्ति भनेको चाहिँ स्वयं भगवत स्वरूप मलाई एउटा चाहिँ बिर्सिन्न म त्यो पाणिनीको एउटा सूत्र छ त्यो सूत्रको नाउँ छ भक्ति भन्ने सूत्र सूत्रै छ भक्ति यो चाहिँ के भनेदेखि तद्धितको सूत्र हो भक्ति भन्ने सूत्रले के भन्छ भनेर एक दिन चाहिँ यो भक्तिको हाम्रो दुर्गाजीको सङ्गतले मलाई पनि भक्ति अलिअलि चाहिँ यसो बुझ्नु थाल्यो के भन्दो रहेछ यो सूत्रले चाहिँ भनेर सूत्र पल्टाएर भक्ति भन्ने सूत्रले के लेख्यो भने वासुदेव भक्तिर यसै उसले भट्टोजीले यही व्युत्पत्ति दिएको छ वासुदेव भक्तिर यस्य स वासुदेव क त्यो सूत्रले बुन प्रत्यय गर्छ भक्ति भन्ने सूत्रले बुन प्रत्यय गर्छ अब बुनबाट अक हुन्छ र वासुदेव क शब्द बन्छ यो वासुदेव भक्तिमा सामानाधिकरण भन्छ नि यसलाई संस्कृतका विद्वानहरू सामानाधिकरण भनेको के भने एउटै वचन एउटै विभक्ति एउटै चिज भएपछि त्यसलाई समान अधिकरण एउटै चिज हो भन्छन् भक्ति भन्नु र वासुदेव भन्नुमा केही अन्तर छैन भन्ने अर्थ हो त्यसको सामानाधिकरणको अर्थ त्यो भक्ति वासुदेव नै भक्ति अर्थात् भक्ति भएपछि वासुदेवै स्वरूप हुँदो रहेछ त्यो भन्ने कुरा यहाँबाट बुझिन्छ वासुदेवको भक्ति होइन कि भक्ति भनेकै वासुदेव यो कुरा बुझ्नुहोस् वासुदेवको भक्ति होइन कृष्णको भक्ति होइन कृष्ण नै भक्ति हेर्नुहोस् भक्ति भनेको स्वयं कृष्ण स्वयं ब्रह्म स्वयं परमात्मा हुँदो रहेछ त्यो सूत्रले चाहिँ भक्ति भन्ने सूत्रले व्युत्पत्ति यस्तै गरेको छ वासुदेव भक्ति दिएको छ अब हामीले के अरे श्रीकृष्ण भक्ति यस श्रीकृष्णको पनि बनाउन सक्ने रहेछौँ वासुदेवको बन्छ भने त्यो बनाउन सक्ने कुरा भएन अब यो चाहिने भक्ति भनेको चाहिने के भनेदेखि अब यो यस किसिमले विचार गर्ने हो भने यो भक्ति भनेर चाहिँ जो गरिन्छ
त्यो पनि चाहिँ नि अद्वैत परक नै चाहिँ नि अर्थ त्यसको चाहिँ निक्लिँदो रहेछ। त्यो अद्वैतै ज्ञान रहेछ त्यो पनि भन्ने कुरा बुझिन्छ। त्यो अद्वैतै चाहिँ नि के भनेदेखि चाहिँ नि कुराहरू त्यसले बुझाउँछ। वासुदेव नै भक्ति। अब यहाँ चाहिँ के छ भने अब यहाँ यो सम्प्रदायमा चाहिँ व्याख्या चाहिँ नि अब मैले त अब हरिशरणजी यहाँ हुनुहुन्छ आज के भने ठुलो मान्छेलाई साक्षी राखेर पनि आफ्नो कुरा गर्न पाइयो। अब हाम्रो यहाँ चाहिँ नि निम्बार्क दर्शन अनुसार चाहिँ नि भोक्ता भोज्य अनि प्रेरिता। प्रेरिता भनेको परम तत्त्व, भोक्ता भनेको जीव तत्त्व। जीव तत्त्व पनि चेतनै हो, प्रेरिता पनि महाचेतनै हो त्यो पनि। तर यी दुईवटा चेतनमा पनि चाहिँ नि अन्तर देखाइराखेका छ। अरू अर्को चाहिँ प्राकृतिक तत्त्व। अब त्यो प्राकृतिक तत्त्वका पनि भेद होला, निम्बार्क दर्शनमा भेद छन्। त्यसमा चाहिँ नि काल छ। अब भगवत धामहरू पनि छन्, ती भगवत धाम आनन्दै आनन्द स्वरूप छन्, आनन्दै आनन्द रूप छन् तिनीहरू। यो चाहिँ नि के भनेदेखि यो चाहिँ हाम्रो अहिले पुराणहरूमा र चाहिँ हाम्रो दर्शनहरूका चाहिँ जो उपजीव्य ग्रन्थहरू छन् द्वैत अद्वैतका, तिनीहरूलाई सबै केलाएर पनि विश्लेषण भइसकेका छैन। अब वल्लभाचार्यजीले चाहिँ नि एक ठाउँमा के लेख्यो भने मलाई यो रमाइलो लाग्छ। हाम्रो यहाँ चाहिँ नि के भनेदेखि चाहिँ नि सत्व र तमगुण, सत्व र तमगुण चाहिँ नि हामीले प्राकृतिकै मात्रै होला भनेर बुझ्या। अब निम्बार्क दर्शन पढ्दा पनि सत्व र तमगुण प्राकृतिक मात्रै हुँदो रहेनछ, अप्राकृतिक सत्व र तम पनि हुँदो रहेछ। अप्राकृतिक सत्व र तमलाई नै दिव्य गुण भनेर भन्छन्। परमात्मासित यी दिव्य गुण निरन्तर रहिरहन्छन्। तर दिव्य गुण मात्रै होइन, परमात्मासित दिव्य गुणको चाहिँ नि जनक जनिका जो शक्ति छ नि, जसलाई राधा तत्त्व भनेर तपाईँहरूले भन्नुभएको छ, त्यो तत्त्वको अधीनमा चाहिँ यी दिव्य गुण हुन्छन्। परमात्माको हस्तगत रूपमा चाहिँ नि त्यो चाहिँ शक्ति छ, त्यो शक्ति परमात्मासित अभिन्न बसिराखेका छ। त्यो चाहिँ के भनेदेखि चाहिँ महाचैतन्यको चाहिँ उसमा छ। हामी चाहिँ के छौँ भने हामी प्राकृतिक गुणमा बन्धनमा परेका छौँ। प्राकृतिक भनेको हाम्रो गुण चाहिँ नि हाम्रो जो सत्व गुण छ, हाम्रो जो रजो गुण छ, हाम्रो तम गुण छ, हामी प्राकृतिक गुणमा बद्ध छौँ। यो चाहिँ कुरा चाहिँ भागवतको चाहिँ नि हाम्रो तिनवटा देवता ब्रह्मा विष्णु रुद्रको कुरा अघि हाम्रो हरिशरण हाम्रो गुरुले भन्नुभयो उहाँले। अब यी तिनवटाको चाहिँ नि व्याख्या पनि उसले वल्लभाचार्यले गरेका छ। यसमा चाहिँ नि विशुद्ध अर्थात् दिव्य सत्व गुणवाला विष्णु, त्यहाँ यो प्राकृतिक गुणवाला ल्याएको छ नि ती तत्त्वहरूलाई, दिव्य रज गुणवाला ब्रह्मा, दिव्य तम गुणवाला शिव, र यो महेश्वर चाहिँ नि एउटा दर्शन छ, महेश्वर चाहिँ नि तन्त्र छ, महेश्वर तन्त्र एउटा भन्ने छ। त्यसमा चाहिँ नि कृष्णको राधाको चाहिँ नि कुरा त्यहाँ गरिया छ, सृष्टिको प्रक्रिया त्यहाँ आइरहेछ। त्यो चाहिँ नि त्यसमा चाहिँ नि के लेखिया छ भने सबैभन्दा ठुलो भक्त त्यो हुन्छ जसमा दिव्य तमो गुण चाहिँ नि उद्रेक हुन सुरु गर्छ, पुरै भगवत भरोसामा त्यो पर्छ। सात्विक गुण रजो गुण होइन, दिव्य तमो गुणको उद्रिक्तता चाहिँ नि जसमा चाहिँ आउन सुरु गर्यो त्यो महान भक्त हुन्छ, पुरै भगवानको भरमा पर्छ। शङ्करमा चाहिँ त्यो उदय भएको छ, शङ्करमा। त्यस कारणले कसैले शङ्करलाई चाहिँ जीव कोटी पनि मानेका छन्। अब विभिन्न दर्शन छन्, आफ्ना आफ्ना खुसीका व्याख्या छन्। यो चाहिँ के भने व्याख्यालाई चाहिँ काट्ने, पुष्ट गर्ने, त्यसलाई खण्डन गर्ने जति पनि सक्छ मान्छेले, त्यो कुनै ठुलो कुरा छैन। तर अब गुणावतार, गुणावतार शङ्करलाई चाहिँ तमो गुणावतार, रजो गुणावतार ब्रह्म, सत्व गुणावतार विष्णु, यो चाहिँ परमात्मा चाहिँ समष्टि गुणको त्यो विशेष विशिष्ट गुण चाहिँ त्यहाँ चाहिँ बसिया छ। अब यी कुराहरूले गर्दाखेरि के हो त, अहिले हामीले सोचेका ब्रह्म विष्णु पनि प्राकृतिक सत्व रत्तम गुणवाला होइन, दिव्य सत्व रत्तम गुणवाला हुन्। यो चाहिँ नि वल्लभाचार्यले आफ्ना टिकामा लेखेका छन्। वल्लभाचार्यले धेरै वल्लभाचार्यले चाहिँ अलिकति धेरै भेदहरू गरेका छन्। मायाको भेद, योग मायाका भेद, यी सब उनले चाहिँ भेद गरेर चाहिँ अहिले देखाएका छन्। तर एउटा मलाई एउटा चाहिँ कुनै कुरा के लाग्छ भने उपासकहरूको लागि चाहिँ, उपासकहरूको लागि निम्बार्क दर्शन, उपासना गर्नेलाई निम्बार्क दर्शन अत्यन्त राम्रो।
अत्यन्त राम्रो दर्शन छ यो उपासना गर्नेलाई, किनभने म चाहिने के भनेदेखि चाहिने मसित भएको गुण चाहिने प्राकृतिक सत्व र तमको बन्धनमा म छु, मैले चाहिने दिव्य गुणवाला चाहिँ परमात्माको चाहिँ ध्यान गर्नुपर्छ, मैले चाहिँ अब दिव्य गुणको पनि जसको अधीनमा छ त्यो शक्ति विशेष राधा त्यो सहितको कृष्णको उपासना गर्नुपर्छ भनेर ऊ यो प्राकृतिक गुणबाट अप्राकृतिक गुणमा चढ्न चाहन्छ साधक। अब यहाँ वेदान्तमा चाहिँ के छ भने प्राकृतिक गुण खत्तम गर निर्गुण बन, अब त्यहाँ दिव्य गुणमा पदारोपण गर्ने कुरा छैन, त्यहाँ वेदान्त दर्शनमा त्यो कुरा छैन, यहाँ दिव्य गुणमा पदारोपण गर्ने छ। यहाँ भक्त चाहिँ के गर्छ भने महाभाव यहीँ पैदा हुन्छ, महाभाव जो राधिका छन् त्यो महाभाव यहीँ पैदा भएर यहीँ नै चाहिँ त्यो गोलोकमा चाहिँ भक्त पदार्पण गर्छ, यस्तो गुण यहाँ पैदा हुन्छ, यी दिव्य गुणहरू हुन्। त्यस कारणले हाम्रो यहाँ जति तपाईँहरूले चाहिँ व्याख्या गरे पनि अब उपासना गर्न मन छ भने कुनै दर्शन पनि सानो, कुनै दर्शन ठुलो, कुनै दर्शन यस्तो, कुनै दर्शन वैदिक, कुनै दर्शन अवैदिक भन्ने मलाई त लाग्दैन। यी सबै के भने वेदमा सबै वाक्य पाइन्छ, त्यसलाई अद्वैत व्याख्या गर, द्वैत व्याख्या गर, द्वैताद्वैत गर, विशिष्टाद्वैत गर, जे जे चाहिँ गर्न मन लाग्छ ती त्यहाँ सबै सूत्र पाइन्छ। अब शून्यवादकै वेदबाट निकाल्नु हो भने पनि पाइन्छ, शून्यवाद भनेको बौद्धको दर्शन, त्यो शून्यवाद पनि वेदबाट निकाल्न सकिन्छ। अब फेरि हामी त बुद्ध भनेको हामीले लुम्बिनीको बुद्ध मात्रै 25-26 सय वर्ष अगाडिको मात्रै सुनिएको छ, हामीले अरू चाहिँ त्यहाँ सुनिएको छैनौँ। तर अब त्यो चाहिँ के भनेदेखि पुस्तक पाइन्छ, अहिले हेर्नुहोस् उत्तर तन्त्रमा पनि छ, एउटा नीलतन्त्र छ, नीलतन्त्र छ, महानीलतन्त्र छ, अभिलेखालयमा पाइन्छ। उत्तरतन्त्र त अहिले छापिया पनि छ, त्यसलाई रुद्रयामल भन्छ, रुद्रयामल पनि त्यसको नाम छ, रुद्रयामल, विष्णुयामल, ब्रह्मयामल, थुप्रो यामल छन्। अब त्यो रुद्रयामलमा पनि लेखिएको छ यो कुरा, वशिष्ठलाई अब तपाईँहरूको सबैभन्दा हाम्रो ठुलो अद्वैत एक वासिष्ठ प्रतिपादन गर्ने वशिष्ठ, वशिष्ठले नीलाचल भनेको चाहिँ यो कामाख्याको पर्वतमा चाहिँ बेस गरी उपासना गर्दा गर्दा ज्ञान भएन, नभएपछि चाहिने चाहिँ उनीले चाहिँ बडा चाहिँ रिसाएर चाहिँ गायत्रीलाई चाहिँ के भनेदेखि चाहिँ दुई तिनचोटि ब्रह्माजीले भने फेरि गरे तपस्या, फेरि पनि आउँदिन, बल्ल बल्ल आएर तैँले तेरो तपस्याबाट म हुन्न खोजेँ, यो मलाई चाहिँ के भने बुझ्नको लागि मलाई जान्नु तँलाई पर्छ भने चिनमा गएर बुद्धसित पहिले दीक्षा लिएर बुद्धसितको चाहिँ चेलो भनेर त्यो त्यो उपासना गर भनेर लेखाएको छु। उत्तरतन्त्रमा रुद्र यामलमा पनि छ यो कुरा, महानील तन्त्रमा पनि छ, यो तपाईँलाई मैले ग्रन्थकै उल्लेख गर्दैछु कि हेर्नुहोस्। अब तपाईँले वशिष्ठले गएर उहाँ चाहिने उपासना गरे भने बल्ल तारा विद्या चाहिँ उनको चाहिँ हस्तगत भयो, तारा त्यस कारणले चाहिँ चिनबाट आएको भएर अहिले पनि काशीका पण्डित पनि भन्दैछन् तारा चाहिँ चिनबाट आएकी विद्या, हाम्रो यहीँ गणेशजी छन् उहाँ चाहिँ चिनबाट ल्याएको भन्छन् निराता गणेशलाई। अब तपाईँको चाहिँ के छ भने यो विद्याहरू चिजहरू भनेको आफ्ना आफ्ना खालका उपासना, परमात्मा एउटै छ त्यसमा कुनै फरक छैन, शक्ति पनि एउटै छ, एकै वाद्य जगत श्रुति सच्चिदानन्द विग्रह भिन्न तत्तद् विभूति भेदेन भिन्न नेकत्वमागता, चाहे राधा भन्न, चाहे काली भन्न, चाहे सीता भन्नस्, चाहे पार्वती भन्नस्, यो चाहिँ के भने अलिकति भेद अलग अलग त्यो उपाधिले गर्दा विभूतिले गर्दा भएका, तत्त्व परमार्थमा सबै एउटै हो, शक्ति एउटै छ, त्यो महादिव्य शक्ति जो परमात्मासित नित्य चाहिँ समवाय सम्बन्ध बसिराखेका छ, त्यो कुरा चाहिँ निम्बार्क दर्शनमा चाहिँ व्यक्त भएको छ। निम्बार्क दर्शनमा तपाईँहरूलाई उपासना गर्ने, मैले त निम्बार्क दर्शन पढाएको छैन, म त विद्वान पनि छैन, यहाँ भनिदिन्छन् विद्वान भनेर, के विद्वान न सिद्वान हो, तर उपासना गर्ने सुन्नुहोस्, उपासना गर्नुपर्छ भने निम्बार्क दर्शनको सिद्धान्त यो छ, प्राकृतिक गुणबाट अप्राकृतिक गुण, अप्राकृतिक गुणबाट महाशक्ति, महाशक्तिको चाहिँ त्यही आश्रयले परमात्मा श्रीकृष्णको उपलब्धि हुन तपाईँले जीवनमा गर्न सक्नुहुन्छ। अब यो निम्बा अब मैले यहाँ चाहिँ के भनेदेखि चाहिँ यो पनि वैष्णव हुनुपर्ने रहेछ भन्नु होला तपाईँले, म त चाहिँ के भनेदेखि वैष्णवकै घरमा बस्यो, वैष्णवकै घरमा पढ्या, तर चाहिँ विशिष्ट द्वैतीको घरमा म जनकपुरमा रानी पार्टीमा बस्थेँ। अब सुन्नुहोस् अब उनीहरू विशिष्ट द्वैती हुन्, अब तपाईँले तर के छ भनेदेखि चाहिँ नि समग्र चाहिँ शास्त्रहरूलाई हेरेर आलोडन तपाईँहरूले गर्नुभयो भने कसैमा कसैको भेद छैन, वेदमा सबैका पक्ष छन्, वेदमा सबै छ, उपासना गरेर तपाईँ कहाँ उक्लिनुहुन्छ, तपाईँ कति दृढतामा चाहिँ उक्लि भित्र पस्नुभयो, जति जति भित्र पस्नुभयो
त्यति त्यति तपाईँ चाहिँ नि के भनेदेखि त्यो रूपमा आरूढ हुनुहुन्छ। आफै भित्र सब चिज छ, आफै भित्र सत्ता छ, प्राकृतिक गुण पनि यहीँ छ, अप्राकृतिक गुण पनि यहीँ छ, महासत्ता पनि यहीँ छ। त्यस कारणले चाहिँ हाम्रो चाहिँ जो द्वैताद्वैत भन्नुहुन्छ, यहाँ चाहिँ तिनवटा विभाग गरिया छन्। एउटा चाहिँ के भनेदेखि चाहिँ यो चाहिँ कृष्णको, एउटा दिव्य गुणको शक्तिको, अर्को प्राकृतिक गुण। यी तिनवटालाई द्वैताद्वैत, यी के भनेदेखि परमात्माकै अधीन छन् सबै। त्यो अद्वैत पनि हो, अब भिन्न भिन्न मान्ने हो भने द्वैत पनि हो, अनि द्वैत पनि अद्वैत पनि भएर द्वैताद्वैत। त्यस कारणले चाहिँ अब यसलाई हेर्नुहोस्, विशिष्ट द्वैत माने पनि हुन्छ, दिव्य शक्तिहरू, शक्तिहरू र अदिव्य शक्तिलाई चाहिँ नि के भनेदेखि दुईवटालाई, दुईवटा विशिष्ट कृष्ण मान्ने हो भने विशिष्ट अब विशिष्ट भनेको, विशिष्ट भनेको के, विशेषण विशिष्ट, विशिष्ट भनेको विशेषण लागेको, दुईवटा चिजहरू भयो भने विशेषण लागे। त्यस कारणले तपाईँले चाहिँ द्वैताद्वैत भने विशिष्ट द्वैत भने एउटै। अब कुरा के हो भने तपाईँ हामीले चाहिँ एउटा निर्कुल चाहिँ गर्नलाई कोही चाहिँ के भन्छन् भने म चाहिने के भनेदेखि त्यो सारा शक्ति विशिष्ट मै परमात्मा हुँ भन्छ एउटाले, एउटाले म त होइन म त त्यसको उपासक हुँ भन्छ। अब त्यो चाहिँ तपाईँहरूको खुसी, विदुर पौडेलको चाहिँ मै हुँ भन्ने छ, त्यो चाहिँ होइन, त्यो हाम्रो उपास्य त्यो हो, हामी उपासक हौँ, हामी जीव हौँ, चेतन हौँ, ऊ चाहिँ उपास्य महाचेतन महाचैतन्य परमात्मा हो, त्यो सबलाई त्यसले सृष्टि सृष्टि चाहिँ सबको अधीन, सबलाई अधीनमा राख्छ, सब नियम्य हुन्छन् त्यसका लागि भन्ने चाहिँ तपाईँहरूले गर्ने हो। तपाईँहरूलाई त्यो भाव आरूढ भएको छ, अब मलाई त्यो भाव आरूढ भएन, पहिलेदेखि सानैदेखि अर्कै कुरा सिकेँ, अर्कै कुरा। त्यस कारणले चाहिँ आफ्नो आफ्नो चाहिँ भावलाई चाहिँ तपाईँहरू जुन भावमा बस्नु भएको छ त्यही भावअनुसार उपासना गर्नुहोस्। त्यसले चाहिँ तपाईँको नै यो जन्मिएको खेल कतिचोटि घुम्ने विचार गरेर ल्याउने हो भने मनुष्य योनि सबैभन्दा विवेकशील योनि हो। गाईले चाहिँ के भनेदेखि चाहिँ गाईले, गाई ठाउँमा बसिहाल्छ, गाईमा विवेक छैन, बाँदरमा विवेक छैन, बाँदरले बच्चो बिचरा पक्रिया हुन्छ, बच्चो छोइदियो भने सबै बाँदर झम्टिन्छन्, तर बाँदरको बच्चोले मुखमा हाल्यो भने आमाले त्यो मुखको पनि खोसेर खान्छ। मनुष्य कि आमाले त्यसो गर्दिनँ, मेरो छोरो अगाए कि अगाएन, पहिले छोरालाई अघाएर मात्रै त्यो भोकी आमाले पनि खान्छ। मनुष्य योनिमा आएपछि विवेक बढ्छ। गाईले चाहिँ आफ्नै बासुलाई पनि त्यसले चाहिँ सिङले लत्याएर खान्छ, घाँस खान्छ। मनुष्य योनि विवेकशील हो, सारा दर्शन पनि विवेकद्वारा पैदा भएका हुन्। जति जति विवेकशीलता भयो, जति जति पदार्थलाई केलाउन थाल्यो, त्यति त्यति चाहिँ के भनेदेखि दर्शनको चाहिँ नयाँ नयाँ दर्शनको प्रादुर्भाव भइरहन्छ। वेद चाहिँ नि हामीले अपौरुषीय भनिया छ, अब अपौरुषीय भनिया छ, सबै विद्वानहरूले अपौरुषीय मानेका छन्, हामीले पनि त्यो अपौरुषीय मान्नुपर्छ, अब मानिराखेका छ। जस्तो हाम्रो सास फेर्छौँ, हामीले कुनै प्रयत्न गर्दैनौँ आफ्नो सासलाई, जीवन योनि यत्न, यद्यपि यत्नै हो त्यो पनि, तर जीवन योनि यत्न भनेको छ, बाँच्नको लागि स्वतै परमात्माले गरिदिइराख्या यत्न हो त्यो जीवन योनि यत्न, किन हामीले गरेका छैन। ल त चाहिँ के हामीले गरिदियो भने हामी सक्दै सक्दिनौँ, बाबा त चाहिँ आफ्नै यत्नले 24 घन्टा सास फेर्छ भन्दा 12 घन्टा पुगेपछि अल्छी लाग्छ, 13 घन्टामा नसक्ने भयो सास जान्छ, अर्काले बनाइदिइराख्या छ, गुरु गुरु चलिराख्या छ 100 वर्षसम्म, यसलाई जीवन योनि यत्न भन्छन्, अर्काले चलाइदिइराख्या छ। हाम्रो वेद पनि त्यस्तै हो, यो चाहिँ स्वतै परमात्माको निश्वास चाहिँ निक्लिराख्या छ भन्ने सिद्धान्त छ, यो चाहिँ अपौरुषीय हो, कुनै यत्नद्वारा निक्लिएको होइन, मनुष्य कर्तृक यत्नद्वारा निक्लिएको होइन, अथवा ईश्वर कर्तृक यत्नद्वारा पनि निक्लिएको होइन, आफै निक्लिया छ, यसलाई अपौरुषीय भनिया छ। हामीले यो वेदलाई चाहिँ सिरान राखेर सारा दर्शनहरू यहाँ निक्लिन्छन् र यहाँ चाहिँ सबै दर्शनहरू चाहिँ वेदबाट निक्लिन सक्छन्, निक्लिरहेका छन्। अहिले हामीले चाहिँ यो नास्तिक र आस्तिक मान्या पनि कारण छ, हाम्रो दृढ गुरुले भन्नुभयो, हिँड्नुभयो उहाँ, अब नास्तिक र आस्तिक मानेको के, इति श्रुते भनेर श्रुतिको कोट गर्यो, इति स्मृते भनेर स्मृतिको कोट गर्न पाइयो, यस्ता गरेका दर्शन छन् आस्तिक भए, इति श्रुते इति स्मृते भनेर त्यो वेदछेद नमाने हुन्छ, आफ्नो अनुभवले मान भएर बुद्धले भने त्यो नास्तिक भएको मात्रै हो, तर कुरा त उही पुष्ट गर्न खोजेका कुरा त उही एउटै निक्लिन्छ लगभग। त्यस कारणले चाहिँ यहाँ कुरा के छ भने तपाईँ हाम्रो चाहिने दिमागको विकास र विवेकशील दिमागकोले के देख्छ दर्शन पढ्दा, त्यो तपाईँहरूले आफ्नो एउटा सम्प्रदायमा चाहिँ दीक्षा लिनुभयो, सम्प्रदायको दीक्षामा चाहिँ तपाईँहरूले पनि मन्त्र जप्नुभयो, अघि उहाँ एकजना चाहिँ हाम्रो मित्रले भन्नुभयो, उहाँले मेरो दर्शन सबै हराए, ओहो उहाँले कृष्ण दर्शन गर्नु भने नभए दर्शन हराउँछ। साँच्चै कृष्णको दर्शन हुन्छ, तर हेर्नुहोस् है, साँच्चै कृष्णको दर्शन हुँदाखेरि दर्शन मात्रै हराउने होइन, यो पनि बुझ्नुहोस्, हाम्रो वृत्ति पनि हराउँछ, सङ्कल्प विकल्प पनि हराउँछ, वृत्ति पुरै उल्टिन्छ,
सङ्कल्प विकल्प हराउँछ। दर्शन मात्रै हरायो, सङ्कल्प विकल्प चाहिँ हराएरमै कृष्णको दर्शनै भएको छैन। दर्शन चाहिँ हरायो, सङ्कल्प विकल्प हराएन भने कृष्णको दर्शन भएको छैन, म ग्यारेन्टी दिन्छु। त्यो दर्शन बिर्सिया मात्रै हो त्यो कुरा बुझ्नुहोस्। त्यस कारणले हाम्रो यहाँ चाहिँ भगवत दर्शन, कृष्णको त एउटा अङ्गु एउटा अङ्गुलो अङ्गुलो चाहिँ दर्शन गर्ने मान्छे मुर्चा पऱ्यो। एउटा बुढी अम्राको एउटा कान्छी अम्राको चाहिँ नङ दर्शन गर्दाखेरि सारा चन्द्रमाको चाहिँ त्यसले चाहिँ आह्लादकता आएर मुर्छे, आनन्द उद्रेक भएर मुर्छै पऱ्यो भनेपछि अह अब त्यो चाहिँ कृष्ण नै दर्शन भएपछि के होला भन्नुहोस् त? तपाईँहरू भोलिदेखि उठ्नै सक्नु। त्यस कारणले भगवान् कृष्णको स्वरूप यस्तो छ। त्यो निम्बार्क दर्शनमा चाहिँ नि बसेर त्यसको उपासना तपाईँले गर्नु भने तपाईँहरू त्यहाँ पुग्नुहुन्छ। अब मलाई त के भने हाम्रो भान्जा भन्छु म, हाम्रो दीपक घिमिरेजीको मेरो नजिकै पहिलेदेखि चिन जाने, उहाँले मलाई माया गर्नुहुन्छ यो वैष्णवको हेरको भेलामा बुझ्नुको कुरो हजुरलाई सुनाऊ। उहाँले मलाई छुट्याउनुहुन्न, हुन्छ म त वैष्णव त भएको छुइनँ, नवराजीले उहाँले धेरै बोलाउँछ, हुन्छ त्यही म चाहिँ पशुपतिको चाहिँ यसो जल लिएर आउँछु भनेर भएर आएँ। अब गुरुको दर्शन गर्न मलाई चाहिँ इच्छा, उहाँको वचन सुन्नलाई पनि आज वचन पनि सुन्न पाइयो, तपाईँहरूसित भेट पनि भयो र आज चाहिँ बडा निम्बार्कको जयन्ती, निम्बार्कको चाहिँ गुरुले चाहिँ बिहान सुनिया पनि थियो, निम्बाको चाहिँ रुखमा चाहिँ अर्क देखाइदिएको हुनु, उनको नाम निम्बार्क भएको भनेर। अब सिद्धले जे पनि गर्न सक्छ, सिद्धले निम्बको अर्कमा निम्बमा मात्रै अर्क देखाउँदैन, सबैतिर देखाइदिन सक्छ, किनभने यहाँ चाहिँ अनन्त सूर्य अनन्त चन्द्र अनन्तता सिद्धको चाहिँ खटनमा छ। त्यस कारणले चाहिँ अब सिद्धले के कुरा गर्न सक्दैन, अब आफूलाई त्यसमा विश्वास छ, देखायो होला देखाएन होला त्यो निम्का रुखा कसले देखाउँछ भनेर भन्ने मलाई छैन। त्यो त्यसमा चाहिँ किन जे पनि गर्न सक्छ। त्यस कारणले भगवान् चाहिँ निम्बार्का, भगवान् भन्छौँ हामी, भगवान् निम्बार्काचार्यको आज जयन्ती, तपाईँहरूले मलाई दुई शब्द बोल्न दिनुभयो, तपाईँहरूलाई धन्यवाद। गुरुको वचन सुन्न पायो, उहाँलाई चाहिँ म चाहिँ भुरी भुरी चाहिँ साष्टाङ्ग उहाँलाई प्रणाम। मेरो हाम्रो दुर्गाजी चाहिँ अब चाहिँ वैष्णव दर्शनको पनि ठुलो विद्वान हुनुहुन्छ, उहाँ मेरो मित्र हुनाले उहाँले उहाँको अहिले मलाई पनि स्वर्या छ। तपाईँहरू सबलाई चाहिँ नमस्कार, धन्यवाद। मलाई दुईवटा मात्रै कुरा गर्न मन लाग्यो, एउटा यो राम्रो पनि हो नराम्रो पनि हो, भारतीय फिल्म उद्योगमा एउटा बडा राम्रो शैली छ, केही भयो अलिक पट्यार लाग्दो भयो भनेदेखि तुरुन्त त्यहाँ नाच र गीत सुरु हुन्छ। वैष्णवहरूको सभामा एउटा लय बिचबिचमा आउँदो रहेछ र त्यसले रसायनको काम गर्दो रहेछ, यसले अलिकति समय धेरै लाग्यो भने अलिक पट्यार पनि लाग्यो, तर सुरु सुरुमा यसले आनन्द पनि दिएको थियो है, यो एउटा चिज रहेछ। दोस्रो चिज मलाई के लाग्यो भने, अब आदरणीय हरिशरण उपाध्याय पनि हुनुहुन्छ, विदुर गुरु पनि हुनुहुन्छ, दुर्गा प्रसाद दाल जस्ता विशिष्ट विद्वान गुरुहरू पनि हुनुहुन्छ, पौरस्त्य दर्शन र पाश्चात्य दर्शनका बिचको एउटा कुरो मैले नबुझेको के हो भने, पाश्चात्य दर्शनमा सम्प्रदाय छैन, एउटा अस्तित्ववादी दर्शनमा अस्तिवादी अर्थात् भगवान् छ ईश्वर छ मान्नुपर्छ भन्ने एउटा दर्शन र अनिखेर त्यहाँबाट विसङ्गतिवादी दर्शन, यो केही पनि होइन, यो बेकारको कुरा हो, जे छ त्यही हो भनेर भन्ने, पश्चिममा पनि छवटा दर्शन छन्, पूर्वमा पनि छवटा दर्शन छन्, यिनीहरूलाई अस्तिवादी दर्शन र नास्तिवादी दर्शन गरेर बाह्रवटा दर्शन हाम्रो दीर्घराज गुरुले अघि बनाउनु भयो। यी दर्शनहरूमा एउटा चिज मैले देखेको के भन्दाखेरि, मैले पढ्दाखेरि कतै के भेटेको भने, धर्मले जोड्छ सम्प्रदायले तोड्छ भनेर मैले पढेका थिएँ। सम्प्रदाय व्यक्ति पिच्छेका हुन सक्छन्, धर्म एउटा मूल तत्त्वका आधारमा मात्रै त्यो धारित हुन्छ। त्यस कारणले गर्दाखेरि अब यहाँ अहिले निम्बार्क सम्प्रदायको माध्यमले अर्को अनेक किसिमका वैष्णवमा रहेका धेरै सम्प्रदायहरू छन्, ती सम्प्रदायहरूका माध्यमले आखिरी आराध्य तत्त्व भनेको चाहिँ त्यही लक्ष्मी र विष्णु, नारायण अथवा राधा र कृष्ण, त्यही तत्त्व हो, चाहे राधा र कृष्णको उसमा मान्नुहोस्, चाहे लक्ष्मी र विष्णुको रूपमा मान्नुहोस्, अब कसरी मान्ने हो त्यो तपाईँहरूको कुरा हो। तर मैले देखेको के भन्दाखेरि, पूर्वीय दर्शन र हामीहरूको विकास र एउटा चाहिँ के भन्दाखेरि एकता नभएको, एउटा मैथिलीमा उखान छ, तिन तिरुतिया तेह्र पाक, हाम्रा पौरस्त्य विद्वानहरूका व्यक्ति पिच्छेका सम्प्रदायले गर्दा हाम्रा दर्शनहरू
निकम्मा हुन थालेका छन्। जस्तो म तपाईँहरूलाई एउटा क्वान्टम फिजिक्सको कुरा गर्छु। क्वान्टम फिजिक्समा एउटा कुरो भनिन्छ, के भनिन्छ भनेर भन्दाखेरि, एउटा इलेक्ट्रोन भन्ने परम परमाणु तत्त्व छ, अर्को प्रोटोन भन्ने परम परमाणु तत्त्व छ। त्यो दुईवटा प्रोटोन र इलेक्ट्रोन एक आपसमा अनेक रेडिकल्सहरू चाहिँ विस्फारण गरिरहन्छन्, निकालिरहन्छन्, र तिनीहरूको बिचमा कहिलेकाहीँ यत्रो ठुलो टकराव आउन सक्छ कि त्यो टकरावले यो पृथ्वी जस्ता धेरै ग्रहहरू नाश हुन सक्छन्। त्यस्तो अवस्थामा चाहिँ न्युट्रोन भन्ने एउटा तत्त्व हुन्छ, त्यो सक्रिय बन्छ। इलेक्ट्रोनले निकालेको पार्टिकल्स, प्रोटोनले निकालेको पार्टिकल्स एक आपसमा टक्कराउँदा यति ठुला पार्टिकल्सहरू निस्किन्छन् कि यो पृथ्वी जस्ता जस्ता धेरै ग्रहहरूको धुलिसात चन्दन बनाइदिन सक्छन्। त्यस्तो बेलामा स्वतः सक्रिय भएर के आउँछ भन्दा इलेक्ट्रोन आउँछ, र इलेक्ट्रोनले के गर्छ भने दायाँतिर रहेको प्रोटोन र चाहिँ के भन्दाखेरि बायाँतिर रहेको इलेक्ट्रोनबाट निक्लिएका पार्टिकल्सहरूलाई स्वाट्ट चुम्बकले फलामका टुक्रा ताने जस्तो माथि तानेर न्युट्रलाइजेसन गरिदिन्छ र यो ब्रह्माण्ड टिकेको छ। यति खर्ब प्रकाश वर्ष यसको चाहिँ के भन्दाखेरि आयु छ। त्यस पछाडि यो चाहिँ एउटा ठुलो ब्ल्याक होलभित्र स्वाट्ट गएर पस्छ। अब तपाईँहरूलाई म भन्छु, ऋग्वेदमा एउटा सूक्त छ, नासदीय सूक्त। त्यतिखेर अँध्यारो पनि थिएन, उज्यालो पनि थिएन, हावा पनि थिएन, घाम पनि थिएन, जल पनि थिएन, यी सबै कुराहरू पछिका कुरा हुन्। त्योभन्दा पहिले के थियो त्यो कसैले भन्न सक्दैन हो। अब पौरस्त्य विद्वानहरूले ऋग्वेदको नासदीय सूक्त र क्वान्टम फिजिक्सका ती कन्सेप्टहरूबाट हाम्रो इतिहासलाई, हाम्रा दर्शनहरूलाई, हाम्रा ज्ञान विज्ञान र दर्शनका कुराहरूलाई फेरि पुनर्लेखन, पुनर्व्याख्या गर्न थाल्नु पर्यो। आफू एउटा चिज राम्रो हो, हामी अत्यन्त विनम्र छौँ, आफूभन्दा अलिकति सम्पन्न बुद्धिले, पदले, प्रतिष्ठाले लाई भगवान् मान्ने एउटा हाम्रो पद्धति हो, शैली हो, त्यो परम्परा हो। अघि विदुर गुरुले भने जस्तो, जब कृष्णको एउटा रौँको मात्रै दर्शन भयो भनेदेखि त सबै कुरा सिद्धि हो, होइन? त्यो फेरि यो जीवनमा यसरी यो दुःख सुख भोग्नै आउँदैन, त्यो त कहाँ जान्छ जान्छ, त्यो त ब्ल्याक होलभित्र पसेको अवस्था भइगयो नि, त्यो त ब्रह्म साक्षात्कार भयो भनेर जुन भन्नुभयो नि, हो दर्शन बुझेको मान्छेको व्याख्या हो यो। सारा संसारका दर्शन पचाएको मान्छेको व्याख्या हो त्यो। त त्यस कारणले गर्दा एउटा चिजमा चाहिँ हामीले पुनर्व्याख्या गर्नै पर्छ, पुनर् चाहिँ के भन्दाखेरि लेखन गर्नै पर्छ। त्यो के भन्दाखेरि व्याख्या गर्ने एउटा पद्धति छ, हाम्रा पुराणहरूमा पनि एउटा पद्धति छ, त्यही पद्धति अनुसार काल गणना गरिन्छ। ज्योतिषमा पनि एउटा पद्धति छ, त्यही पद्धति अनुसार काल गणना गरिन्छ। त्यसै गरी वेदमा पनि एउटा वैदिक ज्योतिष छ, त्यहाँ पनि एउटा काल गणना गर्ने पद्धति छ। तिनटै पद्धतिको आधुनिक म्याथमेटिक्ससँग कति मेल खान्छ, कति मेल खाँदैन, कहिले हामीले गऱ्यौँ त्यो कुरा? हामी त चिन चन्दन लगाएर कन्ठी बाँधेर बस राधे राधे भनेपछि सबै कुरा पुगो, महाअपराध गरेको भए पनि सिद्धि हो, मोक्ष भइयो, यस किसिमको कुराले हुँदैन। त्यस कारणले गर्दा के गर्नु पर्यो भन्दाखेरि, ज्ञानीहरूले साङ्ख्ययोगतिर लाग्नु पर्यो। ज्ञानीहरूको मार्ग भनेको साङ्ख्ययोग हो, अर्थात् अनुसन्धान गर्नुहोस्, अनेक वैज्ञानिक पद्धतिहरूको आविष्कार गर्नुहोस्, अनि त्यसबाट चाहिँ के भन्दाखेरि लेखेर विद्वानहरूलाई कन्भिन्स गर्नुहोस्। होइन अब भजन हो भने त हेर्नुहोस्, भागवतमा अब गुरुहरूले कसरी व्याख्या गर्नुहुन्छ। मैले भागवतको एउटा के बुझेको भने, भक्ति चाहिँ घर घरमा तरुणी भएर गइ अरे, ज्ञान र वैराग्य चाहिँ कालयोगे न जर्जर हो। कालको ज्ञान र वैराग्य प्राप्त गर्न कष्ट गर्नुपर्छ, साह्रै कष्टकर रूपमा मात्रै ज्ञान र वैराग्य प्राप्त हुन्छ। भक्ति प्राप्त गर्ने त चन्दन लगाइदियो, घन्टी बाँधिदियो, राधे राधे गरिदियो, भइदियो, परम भक्त, कति सजिलो। सजिलो चिजमा समाज ठुलो हुन्छ, सर्वत्र त्यो फैलिन्छ, गाह्रो र कष्टकर चिज हतपति फैलिँदैन, प्रचार हुँदैन। त्यस कारणले पुराण वाचक पण्डितहरूले गरेको प्रवचनमा पनि शङ्का गर्नुहोस्, आमा चाहिँ तरुणी हुने, घर घरमा उसको उपस्थिति हुने, छोरा दुईवटा चाहिँ दाहिने कोल्टो सुत्या छन् भने देउरे कोल्टो फर्किन नसक्ने कसरी भए गुरुदेव भनेर सोध्नु भएको छ कहिल्यै? सोध्नुहोस् त, छक्का छुट्छ कि छुट्दैन? त्यस कारणले हेर्नुहोस्, अघि विदुर गुरुले भन्नुभयो, एउटा विद्या कहाँबाट आयो? चिनबाट आयो।
विद्या भनेर भनेको मौरीले जम्मा गरेको रसबाट बनेको मह जस्तै हो। यो मात्रै विद्या होइन, यो अनन्त कोटि चाहिँ के भन्दाखेरि ब्रह्माण्डमा त्यो सङ्ख्यै गणना गर्न सकिँदैन, त्यत्रो छ ब्रह्माण्ड। यहाँ धेरै किसिमका विद्याहरू छन्, ती सबै विद्या हामीले नसके पनि यही पृथ्वी, यो सोलर सिस्टम, यो सूर्य परिवारभित्रको चाहिँ के भन्दाखेरि जति 295 राज्यहरू छन् त्यति राज्यमा मात्रै यो सोलर सिस्टम सीमित छैन, त्योभन्दा धेरै विस्तृत छ। त यसको मात्रै त हामीले ज्ञान गर्न प्राप्त गर्न सकेका छैनौँ। त्यसै कारणले ती आचार्यहरूले के गरे भने हाम्रा मतिले, बुद्धिले, आयुले केही कुराले पनि यो सबै अन्तिम तत्त्व हामी प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले अन्तिम तत्त्व चाहिँ हे हरि तिमी नै हौ भनेर व्याख्या गरेका थिए। तर ती आचार्यहरूको प्रवचन सुनाएर पेट पाल्नेहरूले भ्रामक व्याख्या गर्न थाले। त्यस कारणले गर्दा तपाईँहरूले अब के भन्दाखेरि हो बिल्लरी बिल्लरी गरेर भएन, आफूलाई स्थिर गरेर अनि एउटा बाटोमा प्रश्न गर्नु पर्यो। त्यस कारणले आज निमाकाचार्यको यो उसमा विद्वान गुरुहरू दुईजना, यहाँ मतलब तिनटै वैयाकरण धुरन्धर विद्वान हुनुहुन्छ उहाँहरू। गुरुको उमेर पनि लामो भयो, वृन्दावनमा बसेर एउटा अर्को दर्शनको पनि आराधना गर्नुभयो, महावैष्णव बनेर जहाँ प्रस्तुत हुनुभयो हरिशरण उपाध्याय, अर्को दुर्गा प्रसाद विदुर गुरु, म त के भन्छु भनेर भन्दाखेरि नेपालमा संस्कृत वाङ्मयमा खास गरेर संस्कृतका कुनै पनि संस्कृत भाषामा लेखिएका कुराहरूको नेपालमा अन्तिम यो शब्दको अर्थ यही नै हो भनेर त्यो विद्याको एउटा अनुशासन र गोरेटो हुन्छ, त्यो गोरेटो अनुसार व्याख्या गर्न सक्ने निष्णात वैयाकरणहरू हो उहाँहरू तिनजना। यस्ता वैयाकरणहरू भएका ठाउँमा म कुरो गरिराखेको छु। त्यो के भनेर भन्दाखेरि अलिकति हाम्रा कुराहरूलाई वैज्ञानिक किसिमले लानुपर्छ। अब हो हो पाडरी पाडरी गरेर हुँदैन। त्यस कारणले 12 शताब्दीको जुन केशव काश्मीर भन्नुभयो गुरुले, त्यो हो भने अब गुरुले प्रमाण जुटाएर अन्त साक्ष्यका आधारमा इतिहास लेखिदिनु पर्यो। हामीसँग ती सबै 54 पुराण पढ्ने फुर्सद पनि छैन, बुझ्ने क्षमता पनि छैन। अलिअलि 2-4 शब्द तपाईँहरूले पढाएको संस्कृत, अब म भात खान्छु भन्न पनि बिर्सिसक्यौँ हामीले। अब त्यो तपाईँहरू जान्नुहुन्छ, तपाईँहरूले अन्त साक्ष्यका आधारमा लेख्नुहोस्। तपाईँहरूले यहाँ 2-4 भक्त जम्मा गरेर भाषण गरेको भरमा हामी मान्दैनौँ। हामीलाई मनाउने हो भने चाहियो लिखित। ऊ एउटा श्रीजी भन्ने लेख्नु भएछ गुरुले, उद्धवजीले मलाई दिने बित्तिकै एकै रातमा मैले पढिसकेँ। त्यो पढिसकेपछि त्यसको मैले भुरी प्रशंसा गरेँ। त्यस्तो लेख आउनु पर्यो। हो पूर्वीय निम्मार्ग दर्शनको बारेमा पुस्तक लेखिएको रहेछ, मैले पढेको छुइनँ। अब त्यो कस्तो छ मैले पढाएको छुइनँ, पढाए भएदेखि म त्यसमा कुरा गर्थेँ। हो त्यस कारणले यी खण्डन मण्डनका कुरा, इतिहासका कुरा, दर्शनका कुरा तपाईँहरूलाई एउटा कुरा भनौँ। मैले 37 पढाएँ विश्वविद्यालयमा। विश्वविद्यालयमा 37 पढाउँदाखेरि म के निष्कर्षमा पुगेँ भने जम्मा 4 कुरा पढाइदिए हुन्छ विद्यार्थीलाई, केही पढाउनु पर्दैन। एबिसिडी सिकाउनुहोस्, कपरिक सिकाउनुहोस्, चिनियाले आफ्नो सिकाउँछन्। हामीले सिकाउने के हो भन्दा दर्शन पढाइदिनुहोस्, विज्ञान पढाइदिनुहोस्, म्याथमेटिक्स पढाइदिनुहोस् र अङ्ग्रेजी र नेपाली भाषा बोल्न सिकाइदिनुहोस्। नलेज, ज्ञान, विज्ञान सम्पूर्ण कुरा कहाँ छ भन्दा दर्शन र विज्ञानमा छ। त्यसको आधारभूमि भनेको म्याथमेटिक्स हो, अनि एक्सपोजर मात्रै हो भाषा। तपाईँहरूले 10 भाषाका पुस्तक त्यो सिगान बुझ्न नसक्ने बच्चालाई बोर्डिङ स्कुलमा पठाउनु पर्दैन। त्यसरी पढाउने हो भने त्यसरी 4 विषय राखेर पढाए हुन्छ। तर अब दुर्भाग्य, मान्छे काटेर, मान्छे मारेर जेल बसेर आएकाहरूले पढेर विद्यामा विचार गरेका छैनन्। त्यस कारणले हाम्रो शिक्षा तन्त्र चाहिँ साह्रै कमजोर भएको छ। त्यसैको प्रतिफल आज हामी यहाँ कहिले भजन गर्छौँ, कहिले नाच्छौँ, त्योभन्दा त आधुनिक गीत गाएर नाचे पनि हुन्छ मेरो विचारमा है। ल अब राधा कृष्णमा समर्पण होस् मेरा यी सबै कुराहरू। र वेद मैले बताएको चाहिँ धर्म हो, त्यो धर्म भनेको पृथ्वी, जल, तेज, आकाश, वायु आदि पञ्चतत्व, र त्योभन्दा माथिको कुरा जो सार्वजनिक, सार्वकालिक, सार्वभौमिक सबैलाई बराबरी हुन्छ, त्यहाँ उचनिच हुँदैन, भेदभाव हुँदैन। एउटा पशु पक्षीले अथवा चाहिँ चेतन तत्त्वले, कुनै पनि प्राणीहरूले अथवा यहाँका, अमेरिकाका, बेलायतका अथवा कोरियाका अथवा जापानका जहाँसुकैका चाहिँ प्राणीहरू, चेतन तत्त्व भएको वनस्पतिहरूले जे सास फेर्छन्, प्राणीहरूले पनि सास फेर्ने आदि जिउने, हुर्कने, बढ्ने गर्छन्, मर्छन्,
यी सबै कुरा प्राणी मध्येमा विवेकशील मान्छेको पनि अवस्था त्यही हो र यी सबै तत्त्वहरूमा बराबरी अधिकार को कर्तव्यको कुराहरू जो छ त्यो वेदले बताएको धर्मशास्त्रको कुरा हो र मूल धर्मको निचोड हो। अब यसैलाई चाहिँ नि वैदिक सनातन धर्म मध्ये एउटा समय आयो जब कलियुगको सुरुवात ताका त्यसपछि पनि भनौँ यो वैदिक सनातन धर्ममा अलिकति प्रहार हुन थाल्यो। तत्कालीन कुराहरूको प्रसङ्ग आउँदाखेरि तथागतको नास्तिक कुराहरू पनि यहाँ आयो, त्यसमध्येमा छठ दर्शन छँदैछन् र आस्तिक दर्शनका कुरा पनि आयो, छठ दर्शनका कुराहरू र यो तथागतको नास्तिक दर्शनको जो बढावा हुँदै गयो त्यसलाई रोक्नको लागि आदिशङ्कर शङ्कराचार्यको प्रादुर्भाव कुरा सुनिन्छ, त्यसमध्ये कुमारिल भट्टको ठुलो योगदान मानिएको छ पूर्वीय दर्शन अथवा पूर्व मीमांसा कर्म मीमांसा यसको लागि उत्तर मीमांसाको कुरादेखि लिएर अरूहरू पनि छन्। त्यस पछाडि अरू सम्प्रदायका कुराहरू पनि आए, विभिन्न सम्प्रदायहरूको उदय भयो। यो सम्प्रदाय विभिन्नको कुराहरू गर्दाखेरि त्यहाँभित्रको अन्तर्विरोध पनि सुनिन्छ, देखिन्छ, थाहा छ। एउटा सम्प्रदायले अर्को सम्प्रदायको उचनिचको कुरा अलिकति वैमत्य कुराहरू गर्छ, तर सारांशमा त्यति बेलाको भन्नुपर्दा तथागतको नास्तिकताको चाहिँ डुन्डुबी जो बज्न खोजिरहेको थियो त्यसलाई चाहिँ परास्त गर्नको लागि आदिशङ्कर अनि निम्बार्क आदि इत्यादि जो जो सम्प्रदायमा सबै मिलेर त्यो त्यसलाई चाहिँ हाम्रो वैदिक सनातन धर्मलाई नि अगाडि बढाउनको लागि नि भनेर हामीले चाहिँ बुझ्ने अर्थमा हामीले चाहिँ सकारात्मक बुझ्नुपर्छ। किनभने त्यो अन्तर्विरोध हुँदाहुँदै पनि सम्प्रदायमा अन्तर्विरोध हुँदाहुँदै पनि यसको सार तत्त्व के छ त भन्दाखेरि वेदलाई नमान्ने भन्ने त फेरि तत्त्व त छैन त फेरि त्यो त्यही नै सार्वभौम हो, सार्वकालिक हो, सार्वजनिक हो भन्ने कुरा त सबै सम्प्रदायमा आएकै छ त। त्यस कारणले यो मूल तत्त्वलाई अहिलेको विद्यमान अवस्थामा जो खास गरी हाम्रो देशमा चाहिँ अब पश्चिमा जो धर्मावलम्बीहरूको आयातित धर्मावलम्बीहरूले आफ्नो जरुकिलो आफ्नो यो मूल थलोलाई चाहिँ उच्छेद गर्नलाई विभिन्न चाहिँ सम्प्रदायका नाममा चाहिँ वितण्डा मचाउने र त्यहाँ चाहिँ भाँजो हाल्ने र हामी चाहिँ मिलेर जुलेर बसेका सम्प्रदाय, यो सम्प्रदाय भनेको त जस्तो चार जात छत्तिस वर्णको फुलबारी सबैलाई चेतना भयो भनेर पृथ्वीनारायण शाहले भने जस्तै विभिन्न सम्प्रदायमा मिलेर बसेको हाम्रो एकता पुञ्ज हो। किनभने एकता पुञ्ज भनिरहँदाखेरि हामीले राष्ट्रदेव पशुपतिनाथलाई अथवा शेष साई भगवान् विष्णुलाई विष्णुलक्ष्मीलाई अथवा सृष्टिकर्ता ब्रह्मालाई यो कुनै हामीले भेद गर्ने ठाउँ छैन। सृष्टि स्थिति संहारको चक्र यो सबैलाई चाहिँ जरुरी छ, यी सबै कुराहरूलाई चाहिँ नि एकै ठाउँ राख्ने विषय नै आउँछ। अब अघि कुरा आयो यो शून्यवाद र पूर्णवाद भन्ने कुराहरू, वेदले चाहिँ ओम घाम ब्रह्म भनेर चाहिँ वेदमा आएको छ, खम भनेको शून्य हो, आकाश हो, त्यो ब्रह्म हो भनेको छ, त्यसलाई चाहिँ हामी चाहिँ पूर्ण हो भनेर पनि भन्छौँ, पूर्णमिदः पूर्णमिदम् पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते भन्छौँ भने उता बौद्धहरूले पनि शून्यमदः शून्यमिदम् शून्यात् शून्यमुदच्यते शून्यस्य शून्यमादाय शून्यमेव अवशिष्यते भनेको छ। आखिर तात्विक भेद चाहिँ बौद्ध र चाहिँ यतापट्टि हाम्रो उसमा चाहिँ वैदिकमा पनि उपनिषद अथवा दर्शनको ठाउँमा आउँदाखेरि यी कुराहरू कतिपय नास्तिक र आस्तिकको आफ्नो बेग्लै रूप दिँदाखेरि पनि हाम्रो मौलिक चाहिँ फेरि मिलेर गएको पनि देखिन्छ। यसरी गर्दाखेरि कमसेकम हामीले आफ्नो भूमिको आफ्नो देशको आफ्नो मौलिक यहाँको चाहिँ जलवायु आफ्नो ठाउँको यो क्षेत्रको अब हाम्रो आदिम थलो सूर्यको प्रथम बिहानी भएको थलो यो चाहिँ सगरमाथाको देश, यसभित्र रहेका सम्पूर्ण जात जाति धर्म भाषाभाषीहरूको आफ्नो जो मौलिक चाहिँ पहिचान छ नेपालको पहिचान छ त्यसलाई जगावट गरेर राख्नुपर्छ र निम्बार्काचार्य जयन्तीको अवसरमा सबैमा एउटा सदाशयता सबैलाई मिलेर जाने त्यस्तो सोच चिन्तन विकास होस् भन्दै मेरो दुई शब्द इन्टरभ्यू छु। सभामा यहाँहरू हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नु भएकोमा सर्वप्रथम म यहाँ पाल्नुहुने सम्पूर्ण गुरुवर्गहरूलाई चाहिँ मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु र मेरो तर्फबाट मात्रै नभएर सम्पूर्ण हाम्रो राधा सर्वेश्वर आध्यात्मिक केन्द्र गौरीघाट यो चाहिँ हाम्रो एकदम भर्खर बामे सर्दै गरेको हाम्रो यो संस्था हो,
हामीले कुनै त्यस्तो ठुलो कार्य गर्न पनि सकेका छैनौँ र पनि यहाँ गुरुहरूले चाहिँ यो निम्बार्क सम्प्रदाय भित्रै चाहिँ यो एउटा राधा सर्वेश्वर आध्यात्मिक केन्द्र पनि यो हाम्रो हो है भनेर उहाँहरूले हाम्रो गरिमा बढाइदिनु भएकोमा उहाँहरूलाई चाहिँ म धेरै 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 कृतज्ञता पनि र मेरो सम्पूर्ण पदाधिकारी हाम्रो संस्थाको तर्फबाट पनि उहाँहरूलाई धन्यवाद टक्र्याउन चाहन्छु। म भर्खर भर्खर यसो जन्म लिएको मात्रै हुँ, त्यसकारण म गुरुहरूकै चाहिँ आशीर्वादको अपेक्षा राख्दै यहाँहरूलाई पुनः म यो संस्थाको तर्फबाट चाहिँ धन्यवाद ज्ञापन गर्दै म यहाँहरूबाट बिदा लिन्छु। धन्यवाद। कसरी यो दर्शनभित्र सम्पूर्ण चिन्तनहरू वैदिक चिन्तनहरू अटाउन सक्दा रहेछन् त्यो कुरा थाहा हो सबैलाई भन्ने र यो दृष्टिकोण राखेर पनि हामीले यो भेला बोलाएका हौँ। यद्यपि हाम्रो यो सभामा अब केही न्यूनताहरू पनि देखा परे देखिएका छन्। यसको मूल कारण चाहिँ किनभने अब म पनि बाहिर गएको थिएँ, हिजो बेलुका 9 बजे मात्रै म बाहिरबाट आइपुगेँ। एउटा गुरुकुल हाम्रो सगरमाथा अञ्चलको उदयपुर जिल्लाको गाईघाटमा त्यो गुरुकुल स्थापना भएको छ यही गएको वैशाखदेखि, र त्यो गुरुकुलको काममा म गएको थिएँ र त्यहाँ 20-22 जना विद्यार्थीहरू पढ्दैछन् र त्यसले गर्दाखेरि अलिकति मैले पनि हेरविचार गर्न धेरै पाइनँ। म त हजुरहरू जस्तै जस्तो विद्वान गुरुहरू निमन्त्रणामा आउनुभएको छ, म चाहिँ आज चाहिँ निमन्त्रणा पनि आएँ, व्यवस्थापकको रूपमा भन्दा पनि निमन्त्रणामा म आएँ। र जसले अहिले उद्घोषण गर्नुभयो द्रोण सुवेदी, उहाँ पनि एउटा सप्ताहमा बसिरहनु भएको छ, उहाँको आज साङ्गे हो, यही कार्यक्रमका लागि मात्रै उहाँ बसिरहनु भएको थियो, 10 पल्ट फोन पनि आइसक्यो उहाँको। र त्यसले गर्दाखेरि अलिकति जति व्यवस्थित हुनुपर्थ्यो त्यति व्यवस्थित हुन सकेन, त्यही पनि जुन भेला यहाँ भयो र एउटा आफ्नो क्षेत्रमा अत्यन्त गम्भीर गहनीय गहन चिन्तन बोक्नुभएका जो विद्वान गुरुहरू हुनुहुन्छ उहाँको अत्यन्त महनीय उपस्थिति यहाँ भयो, यसले गर्दाखेरि हाम्रो कार्यक्रम अत्यन्त सफल भएको छ। र अहिलेसम्म हामीले सुरुदेखि जति पनि प्रवचन हामीहरूले सुन्यौँ यसबाट हामी के निष्कर्षमा पुग्यौँ भने हाम्रा यी जति पनि वैष्णव सम्प्रदायहरू छन् यी वैष्णव सम्प्रदायमा सबभन्दा शीतल किसिमको, कसैको पनि खण्डन मण्डन नगर्ने, कसैमा पनि उच्चावच भाव नदेख्ने त्यो अत्यन्त शीतल सम्प्रदाय चाहिँ निम्बार्क सम्प्रदाय रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। अब हरिशरण महाराजी निम्बार्क सम्प्रदायको नेपालको एकमात्र आधिकारिक विद्वान गुरु हुनुहुन्छ र हामी त उहाँकै छत्रछायामा हामीले जे जति जान्यौँ बुझ्यौँ हामीहरू छँदैछौँ, त्यो रूपमा सामान्य रूपमा हामीले जो जानेका छौँ। र आज गुरुले बारम्बार म वैष्णव होइन वैष्णव भनेर हाम्रो विदुर गुरुले मेरो त पूज्य गुरु पनि मैले त उहाँसँगै पढेको र उहाँले जति पनि भावहरू यहाँ गुरुले व्यक्त गर्नुभयो र त्यो निम्बार्क दर्शनको अन्तर हृदयलाई छोएर भित्र स्पर्श गरेर गुरुले प्रतिपादनका कुराहरूले त्यो भित्र स्पर्श गरेका छन्। किनभने गुरुले बारम्बार जोड दिएर एउटा कुरामा तपाईँहरू वैष्णव सम्प्रदायमा उपासनाको मार्ग अवलम्बन गर्नुहुन्छ भने निम्बार्क स्वामीजीले देखाउनु भएको हंस भगवान्बाट प्रारम्भ भएको सनकादिर्षि हुँदै फेरि देवर्षि नारदजी हुँदै निम्बार्क स्वामीजी हुँदै पछि केशव काश्मीरहरू जस्ता प्रकाण्ड विश्वविजयी विद्वान, त्यसै गरी श्री भट्ट जस्ता उपासक, हरिव्यास जस्ता महान ललित उपासक र त्यसै गरी माधव मुकुन्द जस्ता अत्यन्त प्रखर तार्किक जो जसका तर्कहरूको तर्कहरूलाई काट्न अत्यन्त गाह्रो छ, त्यस्ता महान विभूतिहरूले अहिलेसम्म जो यसलाई पल्लवित पुष्पित गर्दै जो ल्याउनु भयो फलित गर्दै जो ल्याउनु भयो, यो दर्शन अत्यन्त यो ज्यादै व्यापक दर्शन छ, विशाल दर्शन छ। किनभने म एउटा कुरा हजुरहरूलाई बताऊँ, वैष्णव सम्प्रदायहरूमा यो भगवान् शङ्करजीका स्थापना गर्ने, गणेशजीको स्थापना गर्ने, भगवती जगदम्बा गुहेश्वरीको स्थापना गर्ने ज्यादै कम प्रचलन वैष्णव सम्प्रदायहरूमा छ र एउटै जसको उपासना उहाँहरूले गर्नुहुन्छ चाहे लक्ष्मीनारायणको होस् चाहे सीतारामको होस् अथवा उहाँहरूले राधाकृष्णकै उपासना गर्ने पनि विभिन्न सम्प्रदाय जुन छन् ती मन्दिरहरूमा आफ्नो उपास्यको मात्रै त्यो स्थापना गरिएको हुन्छ। तर यो निम्बार्क सम्प्रदायको सबभन्दा ठुलो विशेषता के छ भन्दा
निम्बार्क सम्प्रदायका जहाँ जहाँ जति पनि मन्दिर छन् भगवान् शङ्करजीका स्थापना नभएका मन्दिर कुनै पनि हुँदैनन्। र एक किसिमको परम्परा निम्बार्क सम्प्रदायमा के चल्यो भने भगवान् शङ्करजीको उपासना नभइकन भगवान् शङ्करजीको स्थापना नभइकन त्यो यो उपासना पुरा हुँदैन, यो अधुरो रहन्छ भन्ने यो एक किसिमको मान्यता नै जस्तो भयो। जस्तो हाम्रो गुरुले मन्दिर बनाइराखेको छ गाँडाकोटमा, निम्बार्क दर्शन केन्द्र छ, अत्यन्त प्रसिद्ध परम पावनी नारायणी गण्डकीको तटमा, र त्यहाँ गुरुले पनि त्यही व्यवस्था गरिराखेको छ। र अन्त अन्त विराटनगरमा छन्, अन्त अन्त पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर भगवान् शङ्करजीको स्थापना गरिएको छ। किनभने हाम्रो पहिलो जो पहिले बोल्नेवाला जो वक्ता काशी गुरु हुनुहुन्थ्यो र उहाँले पनि एउटा मार्मिक कुरा के गर्नुभयो भने यो भागवतको मूल मर्म निम्बार्क सम्प्रदायका विद्वानहरूले बुझ्नु भएको छ र उहाँले त्यो अनुसार व्याख्या गर्नु भएको छ। त्यस कारणले निम्बार्क सम्प्रदायको मूल मर्म चाहिँ श्रीमद् भागवत महापुराण भएको हुनाले म भागवतबाटै प्रवचन गर्छु भनेर उहाँले भन्नुभयो। वास्तविक रूपमा त्यो सत्य कुरा हो, किनभने निम्बार्क दर्शनको अत्यन्त मार्मिक ग्रन्थ मुटु ग्रन्थ भनेको भागवत नै हो र त्यसै कारणले भागवतको ज्यादै प्रचलन पनि निम्बार्क सम्प्रदायमा छ र यहाँबाट अन्यत्र पनि यो गएको हो। र अब ऐतिहासिक पक्ष हरिशरण महाराजीले जो पहिले उपस्थापित गर्नुभएको थियो र निम्बार्क परम्परा त्यही रूपमा विश्वास गर्दै पनि आएको छ। निम्बार्क स्वामी द्वापरीको अन्त्यमा हुनुहुन्थ्यो, हाम्रो माधव शरणगुरुले प्रमाण पनि दियो, राजर्षि बरिया अरुणादय छ, सुखदेव स्वामीको श्रीमद् भागवत सुन्न उहाँहरू आउनुभएको थियो, निम्बार्क स्वामी आउनुभएको थियो भन्ने कुरा आयो। वेदस्तुतिमा पनि हृदयमा ऋण यो दहरम भनेर आरुणय भनेर त्यहाँ आरुणीको नाम लिएको छ। त्यो अरुण आरुणी सम्प्रदाय निम्बार्क सम्प्रदायका वैष्णवहरूले हृदयमा नि भगवान्को चिन्तन गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ भनेर बताएको छ। र यो निम्बार्क सम्प्रदाय अरूभन्दा विशेषता यो नीति ध्यासन परक सम्प्रदाय हो र यसमा ध्यान भक्ति उपासना र तादात्म्य तल्लीनता यो नि यसको मूल मर्म भएको हुनाले त्यही अनुसारको परम्परा यो चलेको छ। र निम्बार्क स्वामीजीले सबभन्दा पहिले त्यो वेदान्त पारिजात लेख्नु भएको हो भन्ने कुरामा यो प्रचलन पनि छ, किनभने मान्डुके कारिकामा त्यहाँ लेखिएको छ, गौडपाद स्वामीले लेख्नुभएको छ, अद्वैतम परमार्थो हि द्वैतम तद्भेद उच्यते हे तेषाम उभयथा द्वैतम तेनायम न विरुध्यते। र अद्वैत चाहिँ परमार्थ हो, द्वैत अद्वैतकै भेद हो, र तेषाम उभयथा द्वैतम भनेर जो भनिएको छ त्यो निम्बार्क निम्बार्क सम्प्रदायको जुन निम्बार्क भाष्य हो त्यसलाई सङ्केत गरिएको भनेर विद्वानहरूले त्यहाँ मान्नुभएको छ। र भगवत भावापत्ति जो मोक्षको कुरा हो निम्बार्क सम्प्रदायकोले बताएअनुसारको मोक्षको नाम भगवत भावापत्ति मोक्ष हो, किनभने गीतामा पनि भगवान्ले मम साधर्म्य मागता भनेर जो आज्ञा भएको छ। र यो भगवत भावापत्ति मोक्षमा शङ्कराचार्यले ब्रह्मसूत्रको व्याख्या गर्दाखेरि विभिन्न मतहरू दिएर जो व्याख्या गर्नुभएको छ र त्यो व्याख्या गर्दाखेरि उहाँले यो सृष्टिको ईश्वर र जीवको भिन्नताको विषयमा उहाँले जो शङ्का गर्नुभयो र त्यहाँ चाहिँ जगत व्यापार वर्जम भनेर त्यहाँ बताइएको छ। र वास्तवमा के भने ईश्वर जसरी परिपूर्ण ज्ञान स्वरूप हुनुहुन्छ मुक्त अवस्थामा जीव पनि ज्ञान स्वरूप नै हो। निम्बार्क स्वामीजीले दश श्लोकमा श्लोकमा त्यहीबाट उठान गर्नुभयो, ज्ञान स्वरूपम च हरेरदिनम भनेर। र यसरी वास्तवमा त्यो एउटा प्रेमा भक्तिको जुन स्थितिको यहाँ चाहिँ वर्णन गरिन्छ, निम्बार्क स्वामीजीले पनि त्यो जुन सङ्केत गर्नुभयो र त्यो अवस्थामा यसरी जीवले आफ्नो वास्तवमा यो जुन संसारी अवस्था थियो, अज्ञानको अवस्था थियो र जन्ममा जन्मिनेवाला मर्नेवाला इत्यादि रूपमा आफूलाई जुन कल्पना गरेको थियो त्यो अवस्थामा उसको त केही रहँदैन र भगवत स्वरूपकै उसले पूर्ण अनुभूति गर्छ र ऊ मुक्त हुन्छ भनेर बताइएको छ। र त्यसले गर्दाखेरि यो उपासनाको माध्यमद्वारा भक्तिको माध्यमद्वारा प्रेमा भक्तिलाई अन्तिम स्थितिमा राखेर र भगवत स्वरूपको पूर्ण ज्ञान गरेपछि नै यहाँ पूर्णता हुन्छ भन्ने यो सिद्धान्त भएको हुनाले त्यही अनुसारका यहाँ उपासना हुन्छन्, त्यही अनुसारका चिन्तन हुन्छन्, विचार हुन्छन्।
र हाम्रो पूर्व उपकुलपति कुलप्रसाद कोइराला गुरुले जुन कुराहरू उठाउनु भयो अलिकति त्यसलाई चाहिँ जनसमाजमा ल्याउनु पर्यो, अलिकति वैज्ञानिक रूपमा पनि त्यसलाई उतार्नु पर्यो। यो ज्यादै आवश्यक कुरा हो किनभने अहिले सामान्य आस्थाका भरमा मात्रै मान्छेलाई चाहिँ विश्वास दिलाउन सकिँदैन र त्यसका लागि हामीहरूले पहिले त विद्वानहरू तयार गर्नुपर्छ किनभने त्यहाँभित्रको निम्बार्क दर्शनभित्रको भित्र मर्म नबुझिकन त्यसको वास्तविक स्वरूप नबुझिकन कसैले कलम चलायो भने त्यो उल्टो पनि हुनसक्छ, त्यो प्रति अन्याय पनि हुनसक्छ र हामीहरू त्यसको प्रयासमा पनि त्यो अनुसारका विद्यार्थीहरू तयार हुन्, व्याकरणमा पनि विद्वान हुन्, अमरकोश कण्ठ गरेका हुन्, तर्कसङ्ग्रह कण्ठ गरेका हुन्, दर्शनमा प्रवेश गरेका हुन्, यी सबै कुरा भएपछि संस्कृत भाषाकै माध्यमद्वारा भाषालाई हामीले उठाउन सक्यौँ भने त्यही माध्यम हो उहाँको भनेको एकदम ठिक कुरा हो र यसरी जो गुरुकुलको लागि हामीहरू दौडिरहेका छौँ र यो प्राच्य विद्याको प्रचार गर्नका लागि मेचीदेखि महाकालीसम्म हामीहरू पुगिरहेका छौँ र आधिकारिक विद्वान तयार गर्ने नै हाम्रो मुख्य उद्देश्य हो। बाहिर कुनै एउटा निम्बार्क सम्प्रदायमा मात्रै रूढ विद्यार्थीलाई बनाएर अथवा हाम्रै सम्प्रदाय ठुलो भनेर यसरी अर्कालाई घृणा गर्ने हाम्रो यो छैन। हामी त के भने हामी त व्यापक दृष्टि लिएर अगाडि बढेका छौँ र त्यो गर्नका लागि हाम्रो संस्कृत भाषा किनभने हाम्रो मूल भाषा यही नै हो र हाम्रा सारा दर्शनहरू यिनै भाषामा लेखिएको हुनाले त्यसमा आधिकारिकता प्राप्त गरेपछि मात्रै त्यो दर्शनको भित्र प्रवेश गर्न सकिन्छ भनेर हामी त्यसमा अत्यन्त सशक्त रूपमा जोड दिइरहेका छौँ र अहिलेको जमानामा अङ्ग्रेज पनि जान्नुपर्छ किनभने एक पक्षीय मात्रै भयो भने पनि सबैलाई विश्वासमा लिन सकिँदैन र सबैमा प्रभाव पार्न सकिँदैन। यसैका लागि नै यी सारा प्रयास हुन् र यिनै कुरा निवेदन गरौँ हामी आफ्ना कुरा र विद्वान गुरुहरू का पनि हामीहरू सल्लाह लिउँ भनेर नि आज हामीले यो कार्यक्रम तयार गरेका हौँ। यो कार्यक्रम अब सम्पादन पूर्ण हुन लागेको छ र आज हजुरहरूले हामीलाई आएर जुन एउटा हामीमाथि कृपा गर्नुभयो र यसको यो विषयमा आफ्ना चिन्तनहरू प्रस्तुत गर्नुभयो, सुझावहरू दिनुभयो, हजुरहरू सबैलाई म धन्यवाद ज्ञापन गर्दछु र हजुरहरू जो आएर सुनिदिनुभयो हाम्रा कुराहरू र निम्बार्क दर्शन यस्तो रहेछ भनेर र हामीले जे काम गर्दैछौँ त्यो कुरा हजुरहरूले जो सुनिदिनु भयो हजुरहरू सबैलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। अब धेरै समय पनि भयो र यति नै भनेर आज मैले विश्राम लिएँ। फेरि हाम्रा कुराहरू दर्शनका चिन्तनका कुराहरू अगाडि पनि हुनेछन्। हरि ओम तत्सत्।